नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म दिपेश र यो द दिपेश शो। दिपेशको पर्खाइमा बसिरहनु भएको तपाईँलाई धेरै धेरै स्वागत गर्दछु। यो कार्यक्रम अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष प्रसारण हुने गर्छ। यो कार्यक्रम हरेक मङ्गलबार, हरेक बिहिबार र हरेक आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे, त्यस्तै सिडनीको समयअनुसार साँझको 6:15 बजे र लन्डनको समयअनुसार बिहानको 9:15 बजे प्रत्यक्ष प्रसारण हुने गर्छ। यो कार्यक्रम दिपेश शोको युट्युबमा, त्यस्तै फेसबुक पेजमा र ट्विटरमा प्रत्यक्ष प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँ हेर्न मात्रै होइन सुन्न पनि सक्नुहुन्छ पडकास्टको रूपमा। हाम्रो पात्रको एपमा गएर तपाईँ अडियो सेक्सनमा जानुभयो भने त्यो अडियो सेक्सनमा तपाईँले दिपेश शो पाउन सक्नुहुन्छ र त्यस्तै तपाईँले एप्पल पडकास्ट, गुगल पडकास्ट, टिचर, स्पोटिफाई सबै पडकास्ट क्लाइन्टहरूमा तपाईँले यो कार्यक्रम पाउन सक्नुहुन्छ। र अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो एजुकेसन पार्टनर एई ग्लोबललाई, eglobal.net उहाँहरूको वेबसाइट। यदि तपाईँ पनि अस्ट्रेलिया आउन चाहनुहुन्छ, आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एई ग्लोबललाई सम्झिनुहोला। र त्यस्तै विशेष धन्यवाद हाम्रो giftmandu.com, यदि तपाईँ काठमाडौँमा भएको आफन्तहरूलाई केही गिफ्ट पठाउन चाहनुहुन्छ, साथीभाइलाई केही माया दर्शाउन चाहनुहुन्छ भने giftmandu.com सम्झिनुहोला। र त्यस्तै हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ इभमो। तपाईँको केही व्यवसाय छ, तपाईँ केही बिजनेस गर्दै हुनुहुन्छ र इन्टरनेटमा तपाईँ आफूलाई इस्टाब्लिस गर्ने दौडमा हुनुहुन्छ भने इभमोलाई सम्झिनुहोस्। सानो होस् या ठुलो बिजनेस, इभमो तपाईँको लागि सधैँ सहयोगी हुनेछ। त यो भन्दै आजको गेस्टको कुरा गर्नुभन्दा पहिला को हुनुहुन्छ त्यो हेरौँला। हाम्रो योगेश भण्डारीजी हुनुहुन्छ, प्रिन्सजी हुनुहुन्छ साउदी अरबबाट, मलाई थाहा छ। तपाईँ कहाँबाट हुनुहुन्छ त्यो पनि लेख्नुहोला, के गर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, अहिले तपाईँकोमा कस्तो भइरहेछ त्यो पनि लेख्नुहोला। रोनास ब्लन तामाङजी किर्तिपुरबाट हुनुहुन्छ, रामभक्त महर्जन हुनुहुन्छ, छिट्टै आउनु न दाइ, पर्खिराखेको छु दाई भन्दै हुनुहुन्छ। हाई त असनबाट मानन्दर सुनिल हुनुहुन्छ, त्यस्तै मिना गौतम श्रेष्ठ सिडनीबाट, मिमला शर्मा हुनुहुन्छ, आई गट अ टप न्यू फ्यान ब्याच, कङ्ग्रेचुलेसन्स मिमलाजी, तपाईँलाई धेरै धेरै बधाई छ र थ्याङ्क यू सो मच हामीलाई माया गरिदिनु भएकोमा। स्क्राइपर अमन हुनुहुन्छ मेलबर्नबाट, थुप्रै हुनुहुन्छ, अहिले म तपाईँहरूको नाम पढ्छु, तपाईँहरूलाईको कमेन्टहरू पनि पढ्ने नै छु। र आज भने अब भने हाम्रो गेस्टको बारेमा कुरा गरौँ। हाम्रो गेस्ट एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हुन त मिस नेपालमा भाग लिएर जितिसकेपछि उहाँहरूको नामको पछाडि जहिले पनि मिस नेपाल भनेर त्यो टाइटल झुन्ने गर्छ, तर उहाँ मिस नेपालभन्दा धेरै बेसी हुनुहुन्छ। उहाँ स्कलर पनि हुनुहुन्छ, उहाँले अरू पनि थुप्रै काम गर्नुभएको छ। सबभन्दा ठुलो कुरा त उहाँ एकदम बोल्ड हुनुहुन्छ र उहाँले कुरा गर्ने तरिका, उहाँले बोल्ने तरिका र उहाँले काम गरेर जे उदाहरण प्रस्तुत गर्नुहुन्छ त्यो तरिका एकदमै विशेष लाग्छ मलाई चाहिँ। त्यसैले म अब यहाँ बोलाउन लागिरहेको छु 2015 मिस नेपाल, मिस वर्ल्ड नेपाल इभाना मानन्दरलाई। नमस्ते इभाना। I'm very good, Dai. How are you? I'm good. यहाँ चाहिँ अब अस्तिसम्म जाडो थियो, आजदेखि चाहिँ अलिकति तातो हुन थालेको छ। Yeah, यहाँ त अब it's like monsoon and autumn बीचमा भइरहेछ, so I think it's quite good, fine weather. Thank you so much, Dai, for having me here in the show. सर्वप्रथम सबै नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपालीहरूलाई मेरो न्यानो अभिवादन र नमस्कार। थ्याङ्क यू सो मच सबभन्दा पहिला त यहाँ आएर हामीसँग यति लामो कुरा गर्नलाई रेडी भएकोमा, किनकि यो प्रोग्राम त अब लामो भएकोले ठुलै आँटै चाहिन्छ क्या आएर गफ गर्नलाई पनि है। होइन दाइ, आई थिङ्क सो, या इट इज क्वाइट अ लङ प्रोग्राम बट इट्स सो पर्सनल, एकदमै पर्सनल टच दिएर भनौँ न, आफ्नो पर्सनल अनुभवलाई तपाईँले यो जसरी चाहिँ निकालेर इन्टरभ्यूमा सोध्नुहुन्छ त्यो नै आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट and I think it's an amazing show. Thank you so much. Aba kokole herdai hununcha ty herau la hamro kura suru garnu bhanda agadi hamro manandar sunil hunuda raicha taudah ज्वालामय मन्दिर काठमाडौँबाट, त्यस्तै हाम्रो मिमला शर्मा हुनुहुन्छ, स्क्रापर अमन मेलबर्नमा हुनुहुन्छ, सानु गुरुङ मिचिगन युएसएबाट, कामको समय पनि हेर्दैछु दाई भन्दै हुनुहुन्छ, माधव श्रेष्ठ हुनुहुन्छ, प्रभुनारायण चौधरी हुनुहुन्छ, क्रिस्टिना फ्लियोडियन रुनी श्रेष्ठ, कति लामो नाम है, विल गो विथ स्पोटिफाई भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच क्रिस्टिना। माई भेरी ओल्ड दाई भन्नुभयो, म भाइ भन्छु उहाँलाई, उहाँ पहिला सुभाषकर राज कर्णिकार, उहाँ पनि हुनुहुन्छ, हेलो दिपेश दाई भन्नुहुन्छ, हाई सुभाषकर, हाउ आर यू। प्रभु नारायण चौधरी गोर्कोबाट, जापानबाट हुनुहुन्छ साजन है, त्यसपछि सुमन खरेल काठमाडौँबाट, माधुरी वैद्य, नमिला श्रेष्ठ, नमिला दिदी थ्याङ्क यू सो मच, नमिला दिदीले नै इभानासँग कन्ट्याक्ट गराइदिनु भएको। Thank you so much, Bibi.
त्यसपछि समिता बालबहादुर, समिता शर्मा, शक्ति पराजुली, प्रतीक भडेल, निक्की प्राम, त्यसपछि वेलकम टु इभाना भन्नुहुन्छ मिना, प्रतीक भडेल, नाइट बो, अञ्जना कायस्थ, अक्कु भट्टचन, रोजी लोपचन, माधव नारायण, थुप्रै हुनुहुन्छ सबैतिर कटारबाट प्रभाजी हेर्दै हुनुहुन्छ, एनएनसी महर्जन हुनुहुन्छ, मनी छु भन्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। म बिस्तारै तपाईँहरूको नाम पढ्दै गर्छु। यहाँ जर्मनीबाट पनि कमल पी हुनुहुँदो रहेछ, किर्तिपुरबाट डली सुब्बा, भुटानबाट पनि हुनुहुँदो रहेछ, भेरी वेल, नमस्ते सबैजनालाई, थ्याङ्क यू सो मच हामीलाई हेरिदिनु भएकोमा। अहिले हामीलाई झन्डै 700-800 हाम्रो भ्युअर्सहरूले हेर्दै हुनुहुन्छ, नेपाल बाहिर बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई मेरो न्यानो माया नमस्कार, थ्याङ्क यू सो मच फर वाचिङ, थ्याङ्क यू सो मच फर सपोर्टिङ दिपेश शर्मा, थ्याङ्क यू सो मच। र कमलाक्षीबाट राम भक्त, सबैजना अब आशिष मुन्द्रा, इभाना मेरो कलिग भन्ने हुनुहुन्छ, हङकङबाट गुनु पुन, अब लेट्स स्टार्ट, यो अस्तिको लकडाउन अहिलेको लकडाउन कसरी बितिरहेछ त्यहाँबाट सुरु गर्नु। यस, आई थिङ्क अहिलेको एकदमै यो महत्त्वपूर्ण प्रश्न नै भइसक्यो है सबैजना, आई मिन घरमा बस्नु परेको छ, म पनि घरमै छु अनि अहिले चाहिँ म एमबिएमा भनौँ न व्यस्त छु, मैले दाइलाई भनेको पनि थिएँ, सो कुसुममा काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा एमबिए गराएको छु, सो लकडाउनको दौरानमा पनि हाम्रो एमबिए अनलाइन लाइभ भइ नै रहेको छ, सो अनलाइन एमबिएमै हामी सबैजना व्यस्त छौँ भनौँ न, लाइक एमबिए स्टुडेन्ट्सहरू केहीको, एन्ड आई एम गोना ग्रेजुएट लाइक डिसेम्बर खासमा होइन, सो एमबिएमै बिजी हो मोस्टली, त्यो बाहेक योगा एन्ड एक्सर्साइज त्यो चाहिँ मलाई गर्न मन लाग्ने चिज, त्यसमा नै टाइम जान्छ धेरै जस्तो भाइ। ए तर यो लकडाउनमा पढ्नलाई ध्यान मन जान्छ अलिकति, हजुर पढ्न मन लाग्छ भने कि लकडाउन भइरहेछ, बाहिर काही निस्किन पाउँदैन, घरमा बसेर पढ्न, म त आई एम सो थ्याङ्कफुल टु गॉड दैट हुन्छ नि, आई एम डुइङ माय एमबीए अनि आई कैन यूज माय टाइम प्रोडक्टिवली, नट भए के गरौँ भन्ने जस्तो हुन्छ हैन, सो आई थिंक एमबीए गरेर चाहिँ आई थिंक नलेज पनि आयो, एट द सेम टाइम पनि युटिलाइज भएर प्रोडक्टिभली, सो आई थिङ्क भेरी लकी टु हेभ बिन डुइङ एमबिए यस्तो कोभिडको सिचुएसनमा, पढाइलाई निरन्तरता दिने चाहिँ आई थिङ्क आइ एम भेरी ह्याप्पी फर द्याट। मलाई त असल त यो हुन्छ नि, पढाइ सम्झिने बित्तिकै ज्वरो आउला जस्तो हुन्छ क्या, अब हो कसरी पढ्छ होला मान्छेहरू जस्तो लाग्छ, त्यो स्पेसली त्यो ग्याप भयो भने पढ्न गाह्रो हुन्छ नि है। हजुर हजुर दाइ, lot of pressure, time dinu parcha, and most important ta hamro assignments and presentations time ma hunu parcha, dai le garnu bhako kati bhayo ni dai, tede bhayo, maile maile last padera sidhyako 99 ma, okay, so dherai bhayo त्यसपछि होइन, तर भन्नाले त्यो चाहिँ मेरो ब्याचलर्स थियो बिजनेस स्टडिजमा, त्यसपछि मैले फिल्म मेकिङ यताउति अरूहरू चाहिँ पढेँ, जस्तै वेब डिजाइनिङदेखि लिएर कम्प्युटर कोर्सेसहरू, तर द्याट वाज लाइक नट अ स्टडी अनि त्यसले गर्दाखेरि चाहिँ पढेको जस्तो हुँदैन थियो भनौँ न पछि पढेकोहरू चाहिँ। अब इभाना रेडी, अब लेट्स डाइभ उसको पहिलाको कुराहरू गरौँ, वाट डु यु रिमेम्बर फर्स्ट मेमोरी, त्यहाँबाट सुरु गरौँ। के भन्नुभयो दाइ फेरि? मैले भनेको तिम्रो फर्स्ट मेमोरी, तिमीलाई याद भएको के छ सबभन्दा पहिलाको कुरा? वेल आई थिंक मेरो ग्रान्डफादर उहाँ चाहिँ बित्नु भइसक्यो हैन, लेट सूर्यदेव मानन्द, उहाँसँगको आई थिंक फ्रुटफुल मेमोरीज, मेरो ग्रान्ड प्यारेन्ट्सहरूसँग अमेरिका जाँदा 1993 मा फर्स्ट टाइम जब अमेरिका गएको थिएँ, आई वाज 3 years old, सो आई थिंक त्यो मेमोरी मेरो जहिले पनि थ्रु आउट द इयर नोट नो म्याटर वाट डे एज जहिले पनि आउँछ, त्यो प्रोडक्टिभ टाइम फ्यामिली, ग्रान्ड प्यारेन्ट्स, मेरो मटर्नल साइड अफ द फ्यामिलीसँग स्पेन्ड गरेको मामाहरूसँग, आई थिङ्क त्यो फ्ल्यास ब्याक विथ माई प्यारेन्ट्स, आई थिङ्क त्यो चाहिँ कहिले पनि भुल्दिनँ मैले लाइफमा, आई थिङ्क द्याट्स द मोस्ट फ्रुटफुल मेमोरी। तिमी 3 वर्ष हुँदाको याद छ है, किनभने मान्छेलाई नर्मली आफ्टर 5 मात्र याद हुन्छ नि। या बिकज इट वाज माई फर्स्ट फ्लाइट, पनि इन्टरनेसनल, सो अनि मेरो मम्मीसँग गएको थिएँ, सो त्यो चाहिँ मैले कहिले पनि भुल्दिनँ लाइक लाइफमा। तर तिमी तिम्रो जन्मिनुभन्दा अगाडि नै पनि त अलिकति टेन्सन भएर छ नि होइन, मैले ड्याडको इन्टरभ्यू पढाएको थिएँ कहाँ। ए ओके, हजुर हजुर, या वी डिड ह्याभ अ टफ रफ टाइम त्यति बेला, सो आई थिङ्क आई वाज अ भेरी च्यालेन्जिङ चाइल्ड बच्चादेखि नै, सो आई थिङ्क आई फट माई वे थ्रु, द्याट्स वाट माई मेरो बुवाले त्यही भन्नुहुन्छ ड्याडले, सो हो च्यालेन्ज त्यही भएको थियो। यस यस, अनि त्यो तिमीलाई 3 वर्ष हुँदाखेरि के खेलेकोहरू हुन्छ नि साथीभाइसँग, केही याद छ अरू? याद छ, डेफिनेटली
म चाहिँ एकदमै पहिलादेखि नै होइन मलाई के भन्यो भने लाइक ऐनामा हेरेर चाहिँ हुन्छ नि मिमिक गर्न मन लाग्ने, स्कुलमा टिचरले पढाएको मिमिक गर्न मन लाग्ने, टिचर चाहिँ बन्न मन लाग्ने होइन, इभन मोडलिङ एन्ड अल अफ द्याट पनि मन लाग्थ्यो. धेरै लाइक ड्रेस अप गरेर हिँड्थेँ. सो मेरो मॉमले मलाई जहिले पनि पुतली जस्तै सजाउनु हुन्थ्यो कि बच्चा बेलामा. सिज लाइक आई वाज द फर्स्ट डटर, सो उहाँले चाहिँ अनि सजाएर राख्नुहुन्थ्यो. सो आई थिङ्क द्याट्स लाइक भेरी ब्युटिफुल मेमोरिज. अनि साथीहरूसँग पनि आइ एम भेरी आउट गोइङ. अनि अहिले तपाईँले भन्नुभएपछि मलाई अरू पनि कति कुराहरू याद आयो कि लाइक स्कुल जाँदाखेरि मेरो ड्याडले मलाई म शिवतारामा पढाएको थिएँ. सो किन्डर गार्डनमा म चाहिँ सबैलाई बाई भनेर पुरा स्कुल जान रेडी. I was very outgoing, as in like not around me, not around me, just so many ghoul milne. So yeah, ekdamai testo memories are yaad auncha. Sabai bhanda ta mic lera I used to keep going ke ghar ma. Like even if I didn't know malai bolna aunthe ni, taru pani ekdamai mic lera chai je malai tei bolera huncha ni. Ekdamai I was a very josanga pani ghoul milne bhanu ghar ma. Yeah. Timi akadi chuchi thiyo re. Yeah, I was छुट्टी भन्दा पनि आई वाज अ लिटल कस्तो भने अब मलाई कसैले अब भनौँ न खेल्दाखेरि फर इक्जाम्पल अब प्ले ग्राउन्डमा अब केटा साथीहरू हुन्छ बच्चा बेलामा होइन, अब मलाई पुस गर्यो भने म चाहिँ झगडा गर्न जान्थेँ कि. सो लाइक मलाई चाहिँ रङ गरेको न मनपर्ने कि. सो आई थिङ्क छुट्टी भन्दा पनि आई युज टु स्ट्यान्ड अप फर माई सेल्फ जहिले पनि फेयरलेसली बच्चादेखि. के भन्छ, मैले सुने अनुसार चाहिँ ड्याडको साथी सबैजना पिकनिक गएको थियो अरे नगरकोटमा, ड्याडको साथीले कपाल तान्दै अरे तिमीले, तिमीले नाक टोक्दै अरे है. ए होइन, त्यो स्टोरी इज लाइक अ भेरी फनी स्टोरी. एक्चुली होइन, ड्याडको साथीको छोरा हो, वी वर द सेम एज. सो हामीहरू चाहिँ बच्चा बेलामा एकदमै कहिले नमिल्ने कि, जहिले झगडा गर्ने एन्ड स्टफ. अहिले त हामी एकदम मिल्छ, वी वर सेम एज. सो या मेरो कपाल एकदम एक मुठा निकाल्दै थियो एन्ड देन आई गट म्याड. सो मेबी छुट्टी होला थोरै थोरै आफ्नो लाइक पर्सनल सेफ्टीको लागि. तर त्यो छोरीहरूलाई सिकाउनु पर्यो. मैले भने के, छोरीहरूलाई सिकाउनु पर्यो नि, अरूले केही गर्यो भने त चुप लगाएर बस्ने होइन, सहने होइन, एटलिस्ट नाकै टोक्दै पनि टोक्दिनु पर्यो. मेरो बच्चा बेलाको नेचर चाहिँ जहाँ पनि पठाउने मलाई लाइक बेहित भनौँ न विदाउट हेजिटेसन. मलाई चाहिँ अब हुन्छ नि, बिकज आई वाज अ आउट गोइङ चाइल्ड, सो फेयरलेसली चाहिँ आफू सुरक्षित भएर चाहिँ बस्नु, तर यु नो डु अल द एक्टिभिटिज भनेर पठाउनु हुन्थ्यो कि. सानोमा तिमीले मम्मीले भनेको मान्दैन थियो अरे धेरै. मान्दैन भन्दा पनि माई मम युज टु टिच मी नेपाली. मलाई नेपाली एकदम गाह्रो हुन्थ्यो बच्चा बेलामा पढ्न. अनि यो पनि ड्याडले सेयर गर्नुभएको छ कि एकचोटि यही नेपाली सिकाउँदाखेरि नसुनेर मम्मीले गाली गर्नुभएको अरे, छ महिनासम्म घाँटी सुक्यो अरे. ओहो, तपाईँले सबै थाहा रहेछ, मैले भन्नै परेन. तर हो, स्कुलमा तिम्रो स्टडिज कस्तो थियो भयो, लाइक एकदम खतरा स्टडिजमा? कस्तो भन्नुभयो दाइ, आई वाज लाइक आई वाज भेरी एभरेज, अबभ एभरेज स्टुडेन्ट भनौँ न. मलाई म्याथमेटिक्स चाहिँ अलिक गाह्रो लाग्थ्यो, मेरो ड्याडले पढाउनु हुन्थ्यो. सो ड्याडले भनेर अप्सनल म्याथमेटिक्स पढेको थिएँ स्कुलमा हुँदाखेरि. सो एन्ड आई वाज अ भेरी लाइक अब प्लेफुल चाइल्ड भनौँ न, त्यो कारणले पढाइमा चाहिँ मलाई कहिले प्रब्लम त्यस्तो भएन, एक्सेप्ट म्याथमेटिक्समा चाहिँ मलाई प्रब्लम हुन्थ्यो होइन. त्यो बाहेक आई थिङ्क आई वाज फाइन, एडाप्टिभ लर्नर. अनि स्कुलमा अरू पढ्न बाहेक अरू अरू एक्टिभिटिजहरूमा चाहिँ सिङ्गिङ, डान्सिङ? एक्चुली डान्सिङ एन्ड सिङ्गिङ अहिलेसम्म पनि गर्छु म. सो म चाहिँ स्कुल 1-2 ग्रेड, आई थिङ्क फर्स्ट र सेकेन्ड ग्रेडदेखि स्कुलमा डान्सिङ कम्पिटिसन्सहरूमा जान्थेँ. सो इन्टर कलेज, इन्टर स्कुल कम्पिटिसन्सहरूमा ट्रेडिसनल डान्सहरू सबै गर्थेँ. कुमारी डान्स पनि आई लर्न्ड एट वन पोइन्ट. सो या, डान्समा चाहिँ एकदमै आई वाज भेरी frequent dancer. घर मा त्यतिखेर धेरै जनाले जापानीज त्यो उ हेर्नु हुन्थ्यो रे, जापानीज सिरीजहरु. यस यस यस, मेरो निक नेम सोनलाङ भयो नि तपाईले. मलाई थाहा छ, ओसिन भनेर भन्नुहुन्छ रे न अझै पनि घरमा. हजुर हजुर, त्यो चाहिँ अहिले तिमीले अहिले हेरेछ, अलिकति ठुलो भएपछि ओसिन हेरेछ अहिले? नो, हेरेछ छैन.
अहिलेको लागि, तर त्यो नाइन्टिजको शो भएर मम ड्याडले या ओक्सिन भनेर म जन्मिना साथ मेरो एक्चुली ग्रान्ड मदरले र ममले हाल्नुभएको थियो सो या ओसिन. सो बच्चादेखि घरमा एभ्री वान इभाना भनेर कसैले धेरै जस्तो बोलाउनु हुँदैन, ओसिनै भन्नुहुन्छ. मैले युजली यो निक नेम मैले भनेको छैन, सो आज भन्दैछु. अब बच्चाकै कुरा गर्नु, तिमीले त्यतिखेर गर्न चाहिँ के मन लाग्थ्यो? टाइम पास हुन्छ नि फुर्सद भएको बेलामा. डान्सिङ मा इन्ट्रेस्ट पहिलादेखि, अनि आई थिङ्क एकदमै मम्मी ड्याडी सबैलाई घरमा इन्गेज गरिराख्ने कि मैले बोलिराख्ने मोस्ट अफ द फ्री टाइममा त्यस्तो गर्ने. एन्ड अदरवाइज आई युज टु लभ लाइक कजन्सहरूलाई राखेर बटुलेर सबैलाई होइन पढाउँदै बस्ने कि म लाइक क्लासमा जे पढाएर आयो आफै आफूभन्दा जुनियर आफ्नो कजन्सहरूलाई ल्याएर हुन्छ नि बोलाउँदै बस्ने, सो पढाउँदै बोल्दै बस्ने के मोस्टली त्यसरी जान्थ्यो. एन्ड क्रिएटिभमा समटाइम्स आर्ट पनि मन पर्थ्यो बिकज माई मम इज भेरी क्रिएटिभ. आर्ट पनि आई वाज टू ब्याड बट आई युज टु स्पेन्ड टाइम त्यसरी पनि. मोस्टली चाहिँ मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू मा चाहिँ इन्ट्रेस्ट थियो. So even in my school math sports ma I was doing wushu haina ani tai chi haru mero sanga sikthe, so I think those are fruitful memories haru tha. Yeah, playground ma khelna ekdam man lagne. Yes, a lot of stuff, outgoing person. Comic books haru padhyo. Comic books ta mamu le malai bhannu hunthyo hai te tin tin bhanne ekdam padhe, and then yeah tyo chai malai ekdam I remember. So yeah, टिनटिन चाहिँ मैले आई थिङ्क लास्ट आई थिङ्क 2 वर्ष जस्तो अगाडि सबै खोजेर फेरि सबै पढेँ क्या मैले बच्चामा पढेको याद गर्नलाई. सबै खोजेर अनलाइन पाउँदो रहेछ, पिडिएफ पाएँ अनि सब पढाएको थिएँ क्या मैले. अनि पुरानो त्यो मेमोरिजहरू आउने क्या पहिलाको त्यो कमिक बुकहरूले पनि. अनि आई स्टिल रिमेम्बर त्यो हिन्दी कमिक्सहरू आउँथ्यो टन्न, सुपरम्यान ब्याटम्यानहरू रबिन तिनीहरू नै थियो. धेरै सुपर हिरो त थिएन है प्रिन्टेडमा आउँथ्यो है लाइक कपिज कलरफुलमा. एन्ड आई थिङ्क रिमेम्बर लाइक मार्बल, अहिले त मार्बल भन्छ होइन त्यो सबै सिरिजलाई नै, तर त्यति बेला इभन लाइक स्कुबी डुबी डुको लाइक आउँथ्यो, खुब हेर्थेँ मैले. मेरो फेभरेट कार्टुन्सहरू फ्यु अफ देम आई रिमेम्बर होइन, सो त्यसको चाहिँ या कमिक भर्जन मन पर्थ्यो मलाई. कार्टुनहरू के हेर्थ्यो? मेरो त लाइक फेभरेट लाइक डेक्स्टर थियो है, त्यसपछि फ्लिन्टस्टोन्स थियो, स्कुबी डु पनि थियो, एन्ड जोनी ब्रावो वाज माई फेभरेट. सो अ लट अफ स्टफ अहिलेसम्म पनि याद छ. मलाई याद भएको स्पाइडरम्यान हुन त, अब हाम्रो टाइम अलिकति डिफरेन्स भयो, अलिकति भन्दा 10-12 वर्ष डिफरेन्स भयो होला. स्पाइडरम्यान थियो, हिम्यान भन्ने थियो नेपाल टेलिभिजनमा, बारबा पापा भन्ने आउँथ्यो एउटा. ए अँ या या हजुर हजुर त्यो पनि याद छ. आई रिमेम्बर सिइङ द्याट. तर त्यतिखेर इट वाज डिफरेन्ट भनौँ न, त्यतिखेर होइन इन्टरनेट सिन्टरनेट थिएन धेरै ऊ हुन्थ्यो, अनि काठमाडौँमा पनि मान्छेहरू कम थियो, धेरै भिड थिएन भनौँ न. तिमीलाई त्यतिखेर काठमाडौँको कुन चाहिँ टाइम मन पर्थ्यो? दसैँ तिहार हुन्छ नि बच्चा हुँदाखेरि. मलाई चाहिँ आई थिङ्क स्प्रिङ एकदम मेरो फेभरेट हो, मेरो बर्थडे सिजन हो त्यसैले होइन. अनि त्यसपछि चाहिँ दसैँ तिहार नै होला मोस्टली. या आई थिङ्क इभन ऋतु जुन सिजन छ नि, विन्डी टाइपको सिजन, अलिकति लेस ह्युमिड हुन्छ नि, अलिकति रेनी पनि अनि हावा पनि आउने, त्यो त्यो सिजन इज लाइक आई थिङ्क फेभरेट. अटम, अटम पनि फेभरेट छ. यहाँ एकजना सुमन खरेलले जुङ्गे हलदार चाहिँ मेरो मलाई पनि याद छ सानोमा कमिक पढेको भनेर लेख्दै हुनुहुन्छ होइन. अनि मलाई चाहिँ याद छैन जुङ्गे हलदार चाहिँ, तर त्यो हिन्दीमा चाहिँ बाँकेलाल भन्नेहरू थियो है. तिमी अघि गीत गाउँछु भने हाम्रो यहाँ एक्स ब्यान्डको शिवमुखिया इज अ भोकलिस्ट एक्स ब्यान्डको, उहाँले पनि हेर्दै हुनुहुन्छ अघि. नमस्ते इभाना भन्नुहुन्छ, मूलपानीमा हुनुहुँदो रहेछ है. सुरज गिरी हुनुहुन्छ, सविता जोशी हुनुहुन्छ, अनि अर्को तिमीले चिनेको एकजना हुनुहुन्छ, तिमीले र मैले दुईजना चिनेको, स्वस्ति श्रेष्ठ फ्रम ब्रिस्बेन, लभ वाचिङ दिस प्रोग्राम भन्दै हुनुहुन्छ है. विजय जोशी, रेजिना शर्मा हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ. रेजिना शर्मा आई थिङ्क आई नो ह, मलाई सानो बहिनी, मेरो साथीको बहिनी जस्तो लाग्यो. सुमित घिमिरे हुनुहुन्छ, त्यसपछि आकृति लामा नुवाकोट ककनीबाट हेर्दै हुनुहुन्छ, बलराम केसी
दर्पण जी हुनुहुन्छ साउथ कोरियाबाट, तपाईँलाई भन्दै हुनुहुन्छ इमानालाई भोइस कति मिठो हो ल, आज दुई आवर चाहिँ मिठो भोइस सुनिने भयो भन्दै हुनुहुन्छ। सङ्गीता भट्टाचार्य, मनोज अर्याल धेरै पढ्योदय हुन्छ कमिक है, त्यसपछि नवराज वैद्य मिस नेपाल 2015 ब्युटी विथ ब्रेन भन्दै हुनुहुन्छ, योगेश राज भण्डारी विराटनगरबाट हेर्दै हुनुहुन्छ, पदम साक्य हाम्रो सिडनीबाट हुनुहुन्छ, सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ। सुरज शाह मेरो पुरानो साथी, पहिला ऊ नेपाल वान टेलिभिजनमा काम गर्थ्यो, अहिले हिज इन क्यालिफोर्निया, अहिले बिहानको 3-4 बजिरहेको होला तर हेरिरहेछ। त्यस्तै मिना गौचन अनि अर्को मिना गौचन हुनुहुन्छ, उहाँ चाहिँ जापानबाट हुनुहुन्छ, हेलो एभ्रीवान इन्ट्रेस्टिङ भन्ने हुनुहुन्छ, है सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँहरूको क्वेसन म लास्टमा लिन्छु, यहाँ आशिष मुन्द्रे चाहिँ आई विल कल ओस्किन नाउ भन्दै हुनुहुन्छ, दिल्लीमा त अहिले त गर्मी नै होला है, नर्मली गर्मी हुन्छ है दिल्ली। अब फेरि अब पहिलाको जब एसएलसी दिने बेला हुन लाग्यो नि भन्नु, अब 9-10 पढ्दाखेरि त्यतिखेर चाहिँ आफूलाई ठुलो भए जस्तो लाग्छ नि होइन, त्यतिखेर के इन्ट्रेस्ट थियो, अब के गर्नुपर्छ, म अब लाइफमा यस्तो गर्छु भन्ने त्यस्तो के थियो त्यतिखेर चाहिँ? एसएलसी बेलामा आई रिमेम्बर लाइक मलाई मोडलिङमा इन्ट्रेस्ट थियो, ए त्यतिखेरै सुरु भइसकेको थियो पनि थियो भनौँ न, मोडलिङमा चाहिँ इन्ट्रेस्ट थियो, आई लभ वकिङ, मम्मीले दिएको लुगाहरू यताउता लाएर लाइक आई स्टिल लभ वकिङ एन्ड स्टफ। So, interest, I even thought at one point of a teacher to even lawyer, and I think it went from a lot of different things. So, business side, I was in college, I had a business interest. My dad was doing business for a while, you know. Business was my interest. Yeah, I think it went from a lot of things. I was in interest side, my law was interest side, you know. So, it went from a lot of ambitions, and now I'm a business student. So, I think I was say, in the making of entrepreneurship ma hola I think more interest kin bhane yo kasto kura hundarecha bhane kati kura chai bhagwanle nai mathi badna yesto garnu bhanera pathako jasto hundarecha ka maile sunyo anusar timlai ta luga ekdam saffa launu parne hare tyo bame pani nasarne hare phor huncha bhanera haina hilo haru tyo paddle haru bhayo bhane ho ekdam like purana memories haru yaad aera hola I guess suni you know everything तर मैले मेरो मम एकदमै मलाई डेकोरेट गरेर राख्नुहुन्थ्यो, अनि बच्चा बेलामा या म आफै पनि कहिले पनि बामे सरेर चाहिँ म गएन, द्याट्स वाट माई मम टेल्स मी, क्रल गरेर कहीँ पनि नजाने रे, अनि पानी कहीँ छ भने पनि हुन्छ नि सिज टु लाइक से द्याट म चाहिँ रोएर बस्थेँ अरे मलाई लिन आऊ भनेर, मलाई पिक मी अप भनेर हुन्छ उठाउनु अनि मात्रै म जान्छु भन्ने टाइपको, सबै थाहा नै रहेछ। होइन मैले अलिअलि त्यो इन्टरभ्युजहरू हेरेको थिएँ पुरानो होइन, खोजेको थिएँ, मेरो रिसर्च एउटा टिम छ उहाँले मलाई धेरै सहयोग गर्नुहुन्छ, अनि अर्को चाहिँ मैले सुनेको लुगा पनि तिमीलाई चाहिँ एकदमै उठ्यो अरे कि यस्तो लुगा लाउनु पर्ने भनेर ड्याडले मम्मीले अब पहिलो छोरी भयो माया गरेर युएसबाट मगाइदिनु हुन्थ्यो अरे सबै वार्डरोब है, मलाई माया गरेर चाहिँ हो मामाहरूले एकदम लुगा पठाइदिनु हुन्थ्यो, आई वाज द फर्स्ट ग्रान्ड चाइल्ड, दुइटै साइडमा मटर्नल मम्मको साइडबाट पनि फादरको साइडबाट पनि, आई वाज द फर्स्ट एल्डर ग्रान्ड चाइल्ड, सो त्यो कारणले नै होला धेरै माया प्याम्परिङमा हुर्के, सो बाहिरबाट पनि या धेरै नै गिफ्ट्सहरू पठाइदिनुहुन्थ्यो मेरो मामाहरूले, तर मम्मले पनि एकदम चिटिक्क पारेर राख्नुहुन्थ्यो। वे यु लाइक फ्रेन्ड्स मम्मसँग साथी जस्तो हुनुहुन्थ्यो कि कस्तो हुन्थ्यो? सी इज लाइक भेरी लाइक best friend, obviously mom to mom, like I share everything to my mom, even my dad sanga ma dherai close to hai na, very close to my dad too, so yeah overall I think mom ko lagi mone best friend hola, like first daughter bhancha ni best friend, mom best friend, so yeah ekdam share garchu even everything positive negative sabai kura share garchu ma chai, sayad yo hamro generation bhanda pahila ko generation chai teti saro close thiyena jasto lagcha malai, जस्तै जति तिमी र तिम्रो मम क्लोज हुनुहुन्छ सायद मम र ममको मम भनौँ न तिम्रो हजुरमा त्यति क्लोज हुनुहुन्न थियो होला क्या, मलाई त्यस्तो हाँस्दा हाँस्दा आँखाबाट नै लाइक गुड लाइक आई थिङ्क मेमोरिज जस्ट मेड मी लाइक सो ह्याप्पी टुडे कि तपाईँसँग मेरो पर्सनल कुरा मैले गर्न पाएँ, यु नो
and you already like enlightened me so many things, ma. So it's good to go back in time, memory. Oh, thank you so much for sharing. हामीलाई यहाँ अहिले बसुधा माथेमा श्रेष्ठ ब्रिस्बेनबाट हेर्दै हुनुहुन्छ. हेलो इवाना, नाइस टु सी यु भन्दै हुनुहुन्छ. थ्याङ्क यू बसुधा आन्टी, थ्याङ्क यू सो मच. होप शी इज वेल, होप द फ्यामिली इज वेल, होप एभ्रीथिङ इन अस्ट्रेलिया इज बेटर देन हियर आई थिंक. है, आई एक्चुअली कॉल्ड हर टु आस्क, हुन्छ नि तिम्रो बारेमा अलिकति रिसर्च गर्नलाई, बट शी सेड ऑल गुड थिंग्स. एकदम ज्ञानी छ, एकदम राम्रो छ. भेरी क्लोजेस्ट फ्रेन्ड हुन्छ नि उहाँले, त त्यो बच्चादेखि नै देख्नु भएको छ. के भन्नुभयो उहाँले? म इवाना 6 वर्षको हुँदाखेरि म ब्रिस्बेन आइहालेँ. एकदमै ज्ञानी छ, एकदम राम्रो छ. मैले उसलाई त पहिल्यै देख्ने बित्तिकै मिस नेपाल हुन्छ भनेर भनेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो. अल गुड थिङ्स. उहाँले त त्यो जर्नी सुरु हुनु अगाडि पनि मलाई भेट्नु भएको थियो. सो व्हेन आई वाज पार्टिसिपेटिङ इन मिस नेपाल, वेरी क्लोज फ्रेन्ड अफ मम, वेरी वेरी वेल विशन, एकदमै लाइक शी इज लाइक सो सो स्वीट. त्यस्तै सुशील नेपाल हाम्रो भोइसको एक्जिक्युटिभ प्रोड्युसर र भोइसको प्रेजेन्टर. हेलो दिपेश श्रेष्ठ, इवाना मानन्दर भन्दै हुनुहुन्छ है. थ्याङ्क यू दाइ, हेलो. सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा. तपाईँहरूको म अहिले कतिजनाले हेरिराख्नु भएछ, उहाँले मात्रै हेर्नु मिल्छ जस्तो दिपेश दाइले. मैले पनि ओभरअल सबैतिर मात्रै हेर्नु मिल्छ, तर पर्टिकुलर फेसबुकमा कति यसमा कति भनेर चाहिँ हेर्नु मिल्दैन. अनि एनिवे, अब हामी लेट्स गो ब्याक टु स्कुल. स्कुलमा हुँदाखेरि अघि तिमीले भन्यो नि मलाई यो पनि गर्नु मन थियो, त्यो पनि गर्नु मन थियो, कतिवटा सोचिरहेको थियो. सो व्हेन डिड यू डिसाइड अब म ए लेभल पढ्छु भनेर? वाज देयर योर डिसिजन अर ड्याडले अथवा ममले के भन्नुभयो कि? एक्चुअली ए लेभल चाहिँ मेरै डिसिजन थियो, बिकज मलाई चाहिँ बाहिर जानु थियो. आई वान्टेड टु गो बाहिरै, मामा घरमै भनौँ, स्टेट्समै जब भनेर सोचिरहेको थिएँ. सो ए लेभल्स पढ्दा त्यो त्यो बेला ट्रेन्ड एकदम चले थियो ए लेभल्सको. 2007 5 एकदम ए लेभल्स वाज अन द, यु नो, अन द ग्राउन्ड. सो इट वाज लाइक सबैजना ए लेभल्स पढिरहेको थियो. सो आफ्नै डिसिजन थियो, अनि त्यसमा पनि आई वाज भेरी क्लियर द्याट बिजनेस नै पढ्छु भनेर. सो या ए लेभल्स चाहिँ त्यसको लागि पनि पढाएको थिएँ भनौँ न. हजुर, ड्याडले कहिले भन्नुभयो तिमीले बिजनेस गर्नुपर्छ? नेभर. हाम्रो घरमा चाहिँ यस्तो छैन, लाइक यही गर्नुपर्छ, पढ्नुपर्छ. मेरो बुवा चाहिँ हिज भेरी ओपन माइन्डेड, माई फादर. आइ एम सो लकी टु हेभ अ फादर लाइक हिम, भेरी अन्डरस्ट्यान्डिङ इभन टु माई ब्रदर एज वेल एज मी. हाम्रो मेजर, हाम्रो हबिज, हाम्रो प्रोफेसनमा हि इज नेभर इन्सिस्टिङ अन एनिथिङ. फ्री माइन्डेड, फ्री थट, जे गरे पनि एथिकल्ली गर्नु एन्ड सक्सिड हुनु भन्नुहुन्छ. सो आई थिङ्क त्यस्तो खालको ड्याड पाउन यु निड टु बी लकी, होइन? नत्र सबैजनाले त्यस्तो सपोर्ट पाउँदैन नि. कतिले घरबाट यो गर ऊ गर भनेर आफ्नो सपना सेक्रिफाइस गरेर उहाँहरूको इच्छा पुरा गर्ने पनि हुन्छ, तर तिमी भने जस्तो ड्याड पाउन एकदमै लक्की हुनुपर्छ. भाइसँगको सम्बन्ध कस्तो थियो, झगडा हुन्थ्यो? एक्चुली अहिले सोच्दाखेरि भाइ चाहिँ, म र भाइ वी आर लाइक 6 इयर्स अपार्ट, सो वी आर क्वाइट अपार्ट भनौँ न. तर मैले चाहिँ बच्चा बेलामा मलाई चाहिँ भाइ चाहिन्छ भनेर प्रे गर्थेँ कि, बट वाज प्रेग्नेन्ट. सो आई थिङ्क अबाउट इट नाउ. अनि भाइ पाउँदा एकदम खुसी भएको थियो. मेरो भाइको नाम चाहिँ गौरव, ओन्ली ब्रदर आई ह्याभ. सो अनि ऊ चाहिँ, अनि भनौँ न, इन वेन हि वाज अ किड, बच्चा हुँदाखेरि चाहिँ बाल्यकालमा चाहिँ हामी मिल्थ्यौँ भनौँ न. अहिले आएर चाहिँ आई थिङ्क बिकज अफ एज डिफरेन्स, अनि त्यो जेनेरेसन, आई मिन हुन्छ नि मिलेनियल जेनेरेसन एन्ड यु नो लाइक द चेक जेनेरेसन, अलि अलि फरक छ नि त. सो अहिले चाहिँ हि इज मोर क्वायट. मेरो भाइ चाहिँ पहिला धेरै बोल्थ्यो बच्चा बेलामा. वी युज टु गेट अलोङ, झगडा त अब भइहाल्थ्यो होइन, इन एन्ड आउट. तर ऊ चाहिँ एकदम पढाइमा हि वाज भेरी गुड इन स्कुल. सो हि वाज रियली गुड इन म्याथ एन्ड साइन्स. अहिले पनि ऊ छ होइन. अनि अहिले चाहिँ आई थिङ्क वी आर मोर मच्योर नाउ. त्यति बेला चाहिँ एकदमै झगडा चाहिँ हुन्थ्यो, अहिले चाहिँ आई रिमेम्बर मैले एकचोटि चाहिँ भाइलाई एकदमै चित्त दुख्ने गरिकन गाली गराएको थिएँ होइन. अनि आई थिङ्क मनै होला. किन नर्मली के हुँदो रहेछ भने, नर्मली सानोले चाहिँ ठुलोलाई धेरै पिट्छ क्या, किनभने ठुलोले चाहिँ माया गरेर पिट्न सक्दैन, अनि सानोले चाहिँ पिटेर हुन्छ क्या. Yeah, no, it's usually, mero bhai chai, he was very calm and quiet person. Ekdamai dherai boldaina ki, aile chai, tara pahila jaba when he was young, ekdamai he was like
very like bubbly kind of a person, bolne jostama pani ani ulai ekdam boli rakhna man lagthyo, kheli rakhna man lagthyo. So ya kahile kahi chai kura manena bhane तिम्रो त्यतिखेर हबिज के थियो? यो आइम टकिङ अबाउट एसएलसी दिने बेलामा हुन्छ नि त्यतिखेर एसएलसी एसएलसी दिने बेलामा क्या 9-10 पढ्दाखेरि अथवा ए लेभल गर्दाखेरि हबिजहरू के थियो? मेरो आई थिङ्क मेरो अलवेज फेभरेट हबी हेज बिन लाइक मलाई चाहिँ ट्राभल चाहिँ गर्नु मन लाग्छ एकदमै ट्राभल लाइक नेचरसँग. सो वेन एभर लाइक साथीहरूसँग जाँदा पनि like quiet place, calm place, so like it's an early nature to one like it. And dancing is my all-time favorite hobby, even in my A-levels garda pani kati bela dance performance gareko thi. So I mean, that's something like I've always been passionate about, traveling and dancing, you know. Yeah, travel garda chai kasto khalko thaun janu man lagcha अहिले त ना. वेन आई थिङ्क अबाउट इट मेरो ट्राभल एक्सपिरियन्स त्यति बेला हुँदाखेरि चाहिँ होइन हामी लाइक भैँसीपातीको डाँडामा भए पनि साथीहरू बसेर जान्थ्यौँ होइन लाइक द्याट वाज लाइक ब्याक इन कलेज डेज हुन्छ नि. अरे लाइक आई इभन लाइक कल्चरल ट्रेडिसनल प्लेसेस हेरिटेज प्लेसेसहरू जस्तै अब लाइक पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, यस्तो मम्मी ड्याडले पहिला बच्चा बेलामा धेरै लग्नुहुन्थ्यो कि इनलाइटन गर्न अबाउट हाम्रो कल्चर एन्ड स्टफ. अनि नेवार नेवार भएपछि त वने वने वे खजी न्याब्ले भनौँ न होइन जहाँ पनि हामी जान्छौँ त्यसरी होइन. सो एज एज त्यो पनि एन्ड आई थिङ्क मलाई चाहिँ अहिले आई थिङ्क अबाउट द टाइम ट्रान्सफर्मेसन अफ द ट्राभलिङ अहिले चाहिँ आई थिङ्क आई लाइक मोर अफ अ भेरी काम एन्ड क्वाइट प्लेस. सो मनाङ मुस्ताङ गएको भएर आई लभ दोज प्लेसेस. आई वान्ट अ क्वाइट काम हाइकिङ गर्नु मिल्ने प्लेस, यु नो, नेचरसँग अलिकति कनेक्ट हुने ठाउँ, सरिन ठाउँ मनपर्छ. यस, तिम्रो राइटिङ, डु यु थिंक योर राइटिङ इज क्रिएटिभ राइटिङ? वेल, आई थिंक आई लव्ड राइटिङ, म जर्नलहरु लेख्थे, सो आई डु लाइक क्रिएटिभ राइटिङ. इभन कर्सिभ राइटिङ पहिला खुब गर्थे मैले है, सो ह्यान्ड राइटिङमा चाहिँ कहिले प्रब्लम आएन, तर आई लव्ड राइटिङ. इभन समटाइम्स आई युज टु लाइक पोएट्रीज एन्ड स्टफ व्हेन आई वाज इन स्कुल हुन्छ नि रैंडमली. सो I am interested to writing matter. I loved writing. Kina normally yo nature man parne manche nature ma jane al calm place tesa jane haruko chai alikati creative mind huncha lekhne huncha ni tyo tesa khalko huncha ke praya jasto ke tei bhar ma sodhi hale ke tyo poetry garne athwa story lekhne huncha ni tyo tesa teta tira badi gairako huncha ke unharu alikati nature ma dubera lekhna khojne dherai halla haru man naparaune. कति मान्छेहरू चाहिँ यस्तो एकदम त्यो हुन्छ नि अब डान्स बारमा, डान्स क्लबमा, क्लबमा जाने हुन्छ, कति चाहिँ साथीहरूसँग त्यतिकै बसेर यसो एक दुईवटा ड्रिङ्क लिएर गफ गरेर बस्ने त्यसोहरू हुन्छ. क्रिएटिभहरू चाहिँ अलिक त्यो सेकेन्ड जस्तो पर्छ जस्तो लाग्छ क्या मलाई. अहिले चाहिँ आई थिङ्क अबाउट इट लाइक ट्रान्सफर्म त भएको छ ओभर टाइम. आई लाइक ग्यादरिङ्सहरू पनि, तर एकदमै चाहिँ नभनौँ न लाइक पार्टी पर्सन नभए पनि आई लभ गोइङ आउट डान्सिङ विथ माई फ्रेन्ड्स. त्यो चाहिँ स्टिल आई लाइक इट, मनपर्छ. जब ए लेभल मा पुगेर तिमीले पढ्न थाल्यौ नि होइन, त्यतिखेर चाहिँ तिमीले डिसाइड गरिसक्यौ अब म युएस जान्छु पढ्नको लागि भनेर? यस, डिसाइड गरिसकेको थिएँ बाहिर गएर पढ्न जान्छु भनेर. तर यो नै सब्जेक्ट पढ्ने भनेर चाहिँ कसरी डिसाइड गर्यो? Well, because I think one thing that everyone has noticed about me, I'm a people's person. Mala interaction ekdam man lagcha, communication and all of that. So marketing nai parchu, marketing ma startup garchu bhanera BBA sakauchu bhanera chai bhaisakya thiyo mala hai haina. Aba tesma chai aba added aba bhanum na yehi major garne ki aru pani options thiyo bhanne confusion thiyo, but I loved marketing and my dad always supported that and said you should do what you love, what you are good at and what you can explore and do better. So tyo karan le marketing side thiyo mero mind ma bachelor's pada jada samma ani added on to that entrepreneurship te pachi added on to that pathyo haina. So I think I was very very concentrated on my life bhanum na plan pahile garthe yo garchu in case bhayena bhane backup plan te hunthyo. But mostly say I live my life with my terms and conditions.
जब तिमी 2009 तिम्रो ए लेभल सिद्धिने होइन, ए लेभल सिद्धिएपछि जब युएस गयो, पहिला पहिला जाँदाखेरि त मामा घर गएको हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो नि मामा घर जानलाई त जसलाई पनि होइन, तर योपल्ट चाहिँ अब तिमी पढ्न गइरहेको थियौ होइन, केही गर्नको लागि, फरक थियो होला नि त्योपल्ट जाँदाखेरि त? Yes, of course. म चाहिँ मामा घर चाहिँ बसेन, त्यो कारणले मेरो मामा घर चाहिँ कनेक्टेडमा हो, सो मामा घर चाहिँ बसेन म, आई स्टेड इन पेन्सिल्भेनिया, सो आई हेड प्लान्ड द्याट टु अहेड, सो आई वान्टेड टु गो टु अ युनिभर्सिटी एन्ड प्लेस एन्ड स्टेट वेयर हुन्छ नि फ्यामिली हुँदैन, इन्डिपेन्डेन्टली केही गरौँ सिकौँ भन्ने चाहिँ चाहना थियो मेरो भनौँ न, सो त्यो कारणले आई वाज रियली इन्टु प्रि प्लान्ड म्याटर्स अफ माई लाइफ होइन, सो अनि त्यही क्रममा चाहिँ या आई ह्याड चोजन अ युनिभर्सिटी वेयर देयर वाज नो नेपाली स्टुडेन्ट्स पनि अपेरेन्टली एक्सिडेन्टली भन्ने कि कोइन्सिडेन्टली लकीली देयर वाज हुन्छ नि नो नेपाली स्टुडेन्ट्स मेरो ब्याचमा चाहिँ, सो या आई वाइजली चोज द्याट वर्क्स युनिभर्सिटी पेन्सिल्भेनियामा छ यो होइन, सो मामा घरबाट चाहिँ भेरी फार अवे थियो, सो एकचोटि विकेन्ड्समा पनि जाने अवस्था हुँदैन थियो, सो मोस्ट अफ द टाइम इभन हलिडेज spring break or thanksgiving my mama gar jane thyo and my parents were very cool about the fact that I got my apartment first my dorm ma basi and then I lived alone so it was a very good experience kaam ke garyo maile chai school mai kaam garthe college mai university ma kaam garthe first year ma maile gallery ma I still remember my first job was a gallery attendant right so gallery ma I used to keep an eye on university gallery ma it was a summer job I got I still remember it was the first job state ma ani tespachi admissions ma kaam gari maile international admissions office ma telecommunication ma so evolved down they yeah it went from a chamber of commerce to yeah a lot of things they experiment garthe I was lucky that and so fortunate I got jobs too honey maybe it's because of you timi talented thiyo hola timi huncha ni लकी मात्र भएर त हुँदैन नि सो हम्बल अफ यु दाइ बट आई थिंक फ्लेक्सिबिलिटीमा चाहिँ आई वाज भेरी भेरी कीन अन फ्लेक्सिबिलिटी त्यो पनि होला मेरो विचारमा एडाप्टिभ एन्ड फ्लेक्सिबिलिटी नेचर अफ माइन्ड हजुर त्यतिखेर के सिक्यौ अहिले यसो फर्केर हेर्दाखेरि फ्यामिली थिएन आफै बस्नु पर्थ्यो सबै आफै गर्नु पर्थ्यो या मैले चाहिँ आई रियली थिंक दैट most important the self sustain hun sike you know paying my own bills you know like electricity bills to water bills and stuff even like if you know parents help me provided with aid so I managed to garnu parthyo and I think most importantly khana pani banauna sikyo and I do think few time ma chai I really I'm so lucky and blessed that I got to meet friends all around from the world you know so ma networking ma dherai prathamikta dine bhako bhayera pani malai tyo chai dherai nai sajilo bhayo bhanum na being able to have friends all over the world and aile pani huncha ni these friends connect with me so few time la maile productively utilize gare I used to engage myself in extracurricular activities students council ma त्यसपछि हाम्रो यो इन्टरनेसनल स्टुडेन्ट काउन्सिल अफिसेसहरूमा एक्टिभिटिज सो लट अफ एक्स्ट्रा करिकुलर एक्टिभिटिज एन्ड लिडरसिप प्रोग्राम्समा इन्भल्भ गराउँथे आफूले आफूलाई त्यो टाइम लाइक प्रोडक्टिभ युज गर्नलाई तिमी खाना बनाउने कुरा गरे के खाना पकाउँथ्यो धेरै सो पहिला मोस्टली आई युज टु लभ दाल भात इट्स लाइक माई फेभरेट अल टाइम दाल भात तरकारी अचार मासु यु नो त्यो सबै बनाएर भ्याउँथ्यो आफै बनाउँथ्यो ओ एभ्री डे त बनाउनु भ्याउँदैन थियो सो ओन्ली अन विकेन्ड्स usually weekends because schedule tight hunthyo otherwise malai chai usually ta I'm on a go person so I was not a very coffee person yeah so university ma canteen pani hunthyo hamro so I used to love panini breads and stuff aru ani salads and stuff so most of the times on the go khane and then because class bhayo hunthyo rigorously ani tyo bahek chai hafta ko ekchoti sakke samma I used to love making pasta sometimes salmon ko fish tilapia aru bake garera so yeah I still remember them and so a lot of experimentation tedikera samma okay bhanum na tedikera samma kahile ka yo beauty pageant haru herne teso haru garthyo bela bela ma yeah actually beauty pageant was not something that was on my mind pahila dekhi nai childhood dream bhanum na bachcha dekhi ko sapna garchu ma bhanne chai mero त्यो चाहिँ थिएन भनौँ तर इट्स आई ह्याड अ भनौँ न प्यासन आई वान्टेड टु डु समथिङ द्याट वुड इन्भल्भ मलाई चाहिँ अन्तर्राष्ट्रिय रिनामा राष्ट्रिय भनौँ न नेपाललाई चाहिँ कसरी
प्रतिनिधि गरेर कसरी चिनाउने भन्ने चाहिँ थियो मलाई बच्चादेखि नै होइन. सो या आई रिमेम्बर फर्स्ट मिस नेपाल मैले वाच गरेको 2004 हो, यहीँ थिएँ नेपालमा. एन्ड देन आफ्टर द्याट 2011-12 चाहिँ मैले कन्सिस्टेन्टली हेर्न थाले हो. सो या प्याजेटमा इन्ट्रेस्ट चाहिँ थियो. इन्ट्रेस्ट थियो तर अब त्यतिखेर अब मार्केटिङ बिजी थियो. तिमीले जस्तै नेपालमा पनि तिम्रो बिजनेस फ्यामिली भयो, मार्केटिङको बारेमा त अब घरमा कुरा हुन्थ्यो होला, बुझिरहेको होला. त्यहाँ गएर पढिसकेपछि चाहिँ के चाहिँ थाहा भयो कि ए मार्केटिङ भनेर यस्तो पो रहेछ भनेर, कस्तो लाग्यो? वेल, मार्केटिङ भन्ने चाहिँ मलाई अहिले आएर के लाग्छ भने अब बुवासँग पनि अभियसली फादरसँग कुरा त भइरहन्थ्यो होइन. हि वाज अलवेज इन्ट्रेस्टेड इन करियर, पढाइलाई कसरी अगाडि बढाउने कुरामा. घरमा त हाम्रो राउन्ड टेबल डिस्कसनै हुन्छ जहिले पनि, है, ओपनली करियर पर्सनल लाइफ हुन्छ नि. मेरो मम ड्याड भेरी सपोर्टिभ, भेरी भेरी ब्लेस्ड अफ प्यारेन्ट्स लाइक द्याट. त्यो कारणले मार्केटिङ चाहिँ मलाई कस्तो हुन्थ्यो भने आई थिङ्क मार्केटिङ इट्स सेल्फ इज अ भेरी एसेन्सियल सब्जेक्ट भनौँ न अब, किनकि मार्केटिङ भन्ने सबैमा चाहिन्छ. Whether it be finance, HR, you know, or even entrepreneurship, HR, anything, most of the majors, my business go, without marketing, world doesn't run, you know, without networking, media, communication, technology. So I think marketing is to be sure, okay, like it is very crucial and connecting to all the other subjects. Malaise is to lack the. So Tio Karan, even Malaise is Ajilo Boyo to take my major declaration. अनि बुवाले चाहिँ अभियसली मलाई आई रिमेम्बर क्लास 10 मैले इन्टर्नसिप पनि गरेको थिएँ ड्याडकै बिजनेसमा होइन. त्यति बेला सिकेँ. सो या फादर एकदम सपोर्टिभ. तिमी बिचमा नेपाल आए 13 तिम्रो अन्डर ग्रेड गर्दा गर्दै. हेलो, अड्क्यो. हेर्नु हुन्छ दिपेश हो, साथमा म दिपेश. अड्क्यो, अहिले ठिक छ, सुन्यो? नेपाल आयौ नि है. त्योभन्दा अगाडि म एउटा तिमीलाई सोध्छु, तिमी रिलिजियस छ? रिलिजियस अफ कोर्स सर्टन कुरै पर्सपेक्टिभमा चाहिँ छु भन्नु पर्यो. But I go to all the other religious pilgrims to visit gareko chu maile. So testo bhanale testo kattar testo u hoina. तर यु स्टिल बिलिभ इन द्याट सुपर पावर एउटा केही छ भन्ने? या अफ कोर्स देयर इज लाइक आई थिंक कर्मा, देयर इज लाइक यु नो लाइफ द्याट इज रिइन्कार्नेसन्स पनि छ होला, यु नो निर्वाण विच वी स्टडी इन अब बुद्धिज्ममा प्र्याक्टिसमा निर्वाण प्राप्त गर्ने भन्छ नि. सो या यो चाहिँ अब घरमा सुनिराखेको भएर आई डु हेभ अ प्रोस्पेक्ट एन्ड बिलिभ इन इट. किनभने 2013 तिमी आउँदाखेरि तिमी हेटौडामा यु वान्टेड टु भिजिट यर ग्रान्ड प्यारेन्ट्स होइन? ओ या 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 दाइ, आई थिंक माय इन्टरनेट आई नीड टु दिस अर्को इन्टरनेट ट्र्याक्स है म दाइ. ल, म एकैछिन यहाँ कुरा गर्छु. हेर्दै हुनुहुन्छ दिपेश हो, साथमा छु म दिपेश. र को कहाँबाट हेर्दै हुनुहुन्छ त्यो भन्नुहोला. त्यस्तै यो कार्यक्रम कहिले आउँछ तपाईँलाई भनिहालौँ, हरेक मङ्गलबार, आइतबार र बिहिबार यो कार्यक्रम आउने गर्छ. र अहिले भने म इभाना मानन्दरसँग कुरा गरिरहेको छु. र अब सुभाष कर राजकर्णिकार रिलिजनको कुरामा कुरा, म एन्ड बिङ अ नेवार भनेर यहाँ सुभाष कर राजकर्णिकारले भन्दै हुनुहुन्छ. रेडी, तिम्रो क्यामेरा अर्कोपट्टि भयो. रेडी, अल गुड. सुन्छ? ठिक छ, नो प्रब्लम. मैले खास सोध्नु खोजेको कुरा चाहिँ 13 आउँदाखेरि अब कति पछि अब अमेरिकाबाट फर्केको अनि यु वान्टेड टु गो टु हेटौडा होइन? हाउ डु यु रिमेम्बर त्यो ट्रिप? वेल, मैले अहिले सोच्दाखेरि आई मिन देयर इज अ स्टोरी बिहाइन्ड इट टु, लाइक अ भेरी ब्याड एक्सपीरियन्स भनौँ न. लकली वी अल, आई मिन आई थिंक अबाउट इट अहिले पनि त्यो मेमोरी It's not a very fruitful memory because bhanamna aba bhanne na bhane par bhanchu ma like bistar ma haina, but mostly say after yeah like so many years hetera ma farmhouse thyo haina. So mero grandfather ko ghar pani haina jane bhanera sampurna parivar ma mom dad ma ra bhai thyo haina. So we were planning to go together and we went on a drive together. It was I still remember, it was I think July ko month thyo yo hai.
or I don't know, I think it was summer, but May, June, July, one of the months, because I came in summer. Time. Pani ta parne time, tyo yaad bhayo, no? But it was summer, right after college ko yo uspachi summer break ma. So we were driving and we met in an accident. So yo maile story, mero story yale na pani bhaneko pahilo patak, hai? So yeah, it was very unfortunate. Maile kura katera, I just want to ask you something. Timro story yale ma timle ke bhanethyo bhane, you felt like you were flying, hai, suruma. तिम्रो लेफ्ट तिर आउनु पर्यो तिम्रो लेफ्ट तिमीले फर्स्टमा तिमीले भनेको थियो यु फेल्ट लाइक यु फ्लाइङ वाज द्याट अ आउट अफ बॉडी एक्सपीरियन्स तिम्रो अर्कोपट्टि ठिक छ तिमीले त्यतिखेर भनेको थियो कि तिमीलाई यु फेल्ट लाइक यु आर फ्लाइङ अनि त्यो एक्सिडेन्ट भएको थाहा पाउनु भन्दा अगाडि नै सो वाज द्याट आउट अफ बॉडी एक्सपीरियन्स भनेको क्या ठिक छ नो प्रब्लम तिमी अब अलिकति तिम्रो राइटमा जाऊ यस ओके नाउ लेट्स अलिकति म फेरि तिम्रो पछाडि लान्छु ल सो हामीले अहिले कुरा गर्दैछ हेटौडामा तिम्रो ग्रान्ड प्यारेन्ट्सको अथवा तिम्रो फार्म हाउस छ त्यहाँ तिमी युएसबाट फर्केर हेटौडामा भेट्न जाँदाखेरि ड्राइभ गरेर जाँदै थियो अनि सडनली यु फेल्ट यु वर फ्लाइङ या सो आई हामी चाहिँ एक्सिडेन्ट भएको थियो माई ड्याड इज ड्राइभिङ माई ब्रदर वाज इन द फ्रन्ट सिट अनि मेरो मम्मी र म चाहिँ पछाडि थिएँ हामीहरू ब्याक सिटमा अनि हामीले चाहिँ सिट बेल्ट लागेको थिएन अपेरेन्टली त्यो बेलामा है सो द्याट वाज भेरी अनलक्की अफ अस तर वी मेट थ्रु एन एक्सिडेन्ट अनि आई वाज द फर्स्ट वान लाइक काइन्ड अफ भनौँ न आई गट इन्जर्ड प्रिटी ब्याडली किनकि हामी सिट बेल्ट पनि लाएको थिएन सो मम एन्ड मी एन्ड आई वाज वेयरिङ हाफ प्यान्ट्स त्यति बेला सो त्यो कारणले आई स्टिल रिमेम्बर आई वाज फ्लाइङ इन द एयर भन्दाखेरि आई फेल्ट वेन द कार ह्याड अ समर सल्टै भएको थियो खासमा त्यो जिप एसयुभी थियो इट ह्याड अ समर सल्ट आई स्टिल रिमेम्बर इट वाज कियाको गाडी थियो त्यो अनि समर सल्ट भयो थियो एन्ड देन वी ह्याड अपेरेन्टली नो आइडिया वाट ह्याड ह्यापन वी ह्याड हिट होइन समथिङ एन्ड त्यो इट जस्ट फ्लु होइन अनि त्यति बेलाको समय आई स्टिल रिमेम्बर त्यही सो इट वाज लाइक फ्लाइङ इन द एयर अपेरेन्टली द होल थिङ द्याट आई फेल्ट वाज कोटेड टु द्याट स्पेसिफिक इन्सिडेन्ट जब चाहिँ आई फेल्ट लाइक आई वाज अन द एयर एन्ड वेन आई रियलाइज वी वर नट अन द ग्राउन्ड सो मैले यसो झ्यालबाट आई स्टिल रिमेम्बर होइन लाइक इट वाज अल अन द एयर समर सल्ट हुँदाखेरि आई लुक्ड एट द ग्राउन्ड I was flying in the air, so you know, the incident and then the somersault pattern, we banged on the floor like aba gaadi aba yesari, suppose if this is the road, you know, we went like this gaadi rather than this straight, so yesari bathyo and so it was blocked right and left, you know, gaadi yeah, and I still mala aile pani haina kasto duk duk huncha tyo samaya tyo time samjhine bela ma you know, I was so unconscious, I thought my life was gone teti bela ko time ma huncha ni and mero left collarbone break bhayo thyo mero mom ko chai right because right or left ma thyo and then maile chai knee ma ekdam thulo I had to do stitches but when I remember when it landed I was like you know there was blood and sisa you know my brother I still remember right now this to panic avastha ma my brother I still remember he was like holding me ani teti bela bhanum na ambulance thena it was in the middle of the road and I still remember kasko I think gaadi ma goyera bata ma aeko gaadi ma you know and we had a very bad accident one mom the bhai ra brother was fine airbags arayera dad ra bada you know ani we were very injured ani we went to the somewhere not the sarkari hospital and tipin kya kei thena you know they didn't have even a stretcher so I went on a very flat to bhanum na gada jasto basni rakhni bhanum na and then I was immediately inside the check up emergency ma so I had broken my left collarbone so I think about it ani I was unconscious for a while
ब्रिथ पनि गर्न सकेको थिएन फर अ वाइल ह्याड टु गो थ्रु अक्सिजन एन्ड स्टफ सो या आई वाज रिबोर्न अगेन भनेर भन् and you know my family and everyone teti bela my dad mom me we were all fine we looked at each other we were alive one is that maile ta I went through a lot of trauma teti bela my mom and me so I think about it if tyo char jana ma kasa lai ke bhako bhayo tyo accident ma exactly you know like yeah it's like what if bhanne tara aile when we think about it we're blessed that we are you know we've gone through such a rough time in life and we are strong as family so thank god that we all survived and we are here and it was an experience that taught me another experience that also connects with Miss Nepal too which tapai lai ma pati bhanchu tara yes that made me realize that life ma ke pani garne ho bhane aile garne ho because there is a never tomorrow or a day after tomorrow so you do it now anything you want to do because life is short त्यो एक्सिडेन्टपछि अलिकति तिमीले लाइफलाई हेर्ने तरिका बुझ्ने तरिका अलिकति चेन्ज भयो डेफिनेटली दाइ अ लट सो अहिले तिमीले भने जस्तो जे गर्नु छ अहिले गर्नु छ भनेर या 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 धेरै नै चेन्ज भयो दाइ इट वाज प्रोस्पेक्ट अफ इन टर्म्स अफ भनौँ न लाइफ भनेको मान्छे एज अ ह्युमन बिइङ वी आर बोर्न यु नो वान्स इन अ लाइफ एन्ड देन यु नो वी जस्ट ह्याभ टु युज द्याट सकेसम्म सबै चिज भनौँ न अब कसैसँग ईर्षा डाहा भन्ने यो रिस भनौँ न एन्ड अल अफ द्याट नि जुन छ नि हामीहरू बिच हुन्छ एज ह्युमन बिइङ नेचुरली हुन्छ त्यो सबै त एकछिनको त्यो मोहजाल भने जस्तो टाइपको हुन्छ नि लाइक लाइफ भएन भने त केही छैन सो त्यो लाइफ त्यो इन्सिडेन्ट पछि चाहिँ यस लाइफ भनेको एकदम प्रेसियस छ अनि आफ्नो एम्बिसन्स आफ्नो फ्यामिली हुन्छ नि सबै चिज यति महत्त्वपूर्ण छ कि विदाउट द्याट वी आर not here you know in earth one is a boy so dhere sikyo thyo tele garda I was a wiser person fearless person confident person you know I embraced my scars bhanum na tara hami sabai lai thaha chha ni ek din ta janai cha aba janisakepachi marcha bhanera ta sabai lai thaha cha ra pani hami ready chha kahile pani hudaina jasto lagcha ka malai yeah सायद एकदमै हाम्रो मानिसभन्दा अब ठुलो धेरै ज्ञानी भएर महामानवहरू भन्छ नि होइन जस्तै गौतम बुद्ध भयो होइन उहाँ जस्तो भएर त्यो ज्ञान प्राप्त गर्यो भने चाहिँ सायद सजिलो होला होइन नत्र हामी जस्तो मान्छेलाई चाहिँ यहाँ सुमन खरेलले त्यसपछि भगवान्लाई झन् विश्वास गर्न थाल्नुभयो होला है भनेर भन्दै हुनुहुन्छ स्योरली एकदमै भगवान्मा झन् विश्वास मात्रै होइन भगवान् भएरै यु नो म त्यो दिन बाँचेको थ्रु जस्तो लागेको थियो कि किनकि आई थिङ्क इफ द्याट वाज नट फर द्याट डे यु नो तिमी कति टाइम बेड रिडन भयो नो एक्चुली मेरो यो त आई थिङ्क आई रिमेम्बर वान विक ओ आई थिङ्क एज फार एज आई रिमेम्बर वान विक बढी नै थियो होला मलाई याद भएन एक्ज्याक्टली तर त्यस्तो महिनो चाहिँ होइन थ्याङ्क गड सेफली म यङ भएको भएर डक्टरले मलाई ग्रान्डी हस्पिटलमा थियो हामी त्यतिमा भर्खर भर्खर बनाएको थियो ग्रान्डी हस्पिटल सो आई स्टिल रिमेम्बर त्यो ओभर नाइट ट्रिप वाज भेरी स्केरी सो बुवाहरूले नै बनाउनु भएको थियो त्यति बेला फर्स्ट पहिलो वान इयर पनि भएको थिएन जस्तो त्यो 2012 बनाए जस्तो लाग्यो Grandi Hospital, so ani tyan ami overnight gayera ma the whole trip hetona jandai because tyo din ekdamai pani pani parethyo I remember rati chai jab accident bhayo pachi after many hours so I had to go back ani teti bela aba even and they like aba army ko manche aunu bhayera dad le chinnu bhayera sahayog lyaunu bhayera then you know mero heart actually the whole time me and my mother ko chai samatera waharle ekmi gari ma janu parathyo so it's a very kathin nai awastha thyo bhanum na dar lagne nai thyo अनि वेन वी रिच द हस्पिटल अब स्टिचेसहरू एन्ड देन यु नो अब डिसलोकेट भएको यो सबै इस्युजहरू थियो अनि सो आई थिङ्क अबाउट इट मेरो हातमा आई थिङ्क धेरै महिनाको लागि राख्नु परेको थियो होला लाइक आई ह्याड टु पुट द स्लिङ अन माई
and the whole, I think throughout summer nahi gare thi, and then I rested well, luckily yeah. because of I was young, you know, from mom line pani gaaro chha right collarbone ma, you know, malai chai tyeti bela heal bhayo before my university started September. Yeah, and this was I went back. Yeah, I went back because my last year back in 2013 was 14 I graduated. So last year back in so the accident ekdamai dar lagdo ghatana ho life ma kahile pani birsina sakdaina tara tyo ghatana le nai malai ma je chu aaja tyo banayo jasto lagcha because of that. Mari khas tei bhara sodheko tyo tyo त्यो घटनापछि पनि तिमीले जस्तै जे गर्न चाहेको छ त्यो चाहिँ गर्नुपर्ने रहेछ भनेर अझ बढी विश्वास भयो होला हैन ट्रु एकदमै हो दाइ सो व्हेन तिम्रो जब 14th मा सिद्धियो नि तिमीले तिम्रो ड्याडको बर्थडेको दिन व्हेन यु गॉट देन अवार्ड इन्टरनेशनल बेस्ट इन्टरनेशनल स्टुडेन्ट्स हैन ड्याडको बर्थडे परेको थियो त्यो दिन है या एक्चुअली मैले नै ड्याडको बर्थडे पारेको थियो त्यो दिन ए सो It was very interesting because the buako birthday thiyo tyo din ani I had made sure that hamle chai award tyo din hamro chai align garnu milthyo ke there were certain students who were getting certain awards and stuff so tyo bela align garnu milthyo and I did it with coincidentally matching his birthday I think buako birthday I remember it was 16th of May I think 16th of May ma तिथिको बर्थडे थियो वहाँ मलाई अमेरिकामा ग्रेजुएसन आउनुहुँदाखेरि मेरो फादर सो या इभन प्रेसिडेन्ट अफ द युनिभर्सिटी अनाउन्स मेरो ड्याडलाई ह्याप्पी बर्थडे भनेर त्यति बेला ड्याडको लागि चाहिँ आई थिङ्क इट्स अ भेरी प्राउड मोमेन्ट या अफकोर्स आई थिङ्क एज अ पेरेन्ट्स बच्चाहरूले जति प्रगति गर्दै जान्छ होइन आफूभन्दा जहिले पनि पेरेन्ट्सले चाहिँ आफूभन्दा अगाडि गएको देख्न चाहन्छ जस्तो लाग्छ क्या मलाई सो आई नो बिकज अब मेरो छोरा भएकोले गर्दाखेरि होइन अनि अर्को एउटा चाहिँ के हुँदो रहेछ भने जब वेन यु बिकम प्यारेन्ट यो सेल्फ तिम्रो ड्याड ममलाई तिमीले जति रेस्पेक्ट गर्छ नि पहिला त्यो चाहिँ एकदमै बढ्ने रहेछ क्या ओहो यस्तो दुःख हुने रहेछ यस्तो गाह्रो हुने रहेछ मलाई यसरी हुर्काएको रहेछ भन्ने कुरा बुझ्छ रहेछ क्या मान्छेहरूले अवार्ड त्यही दिन पाएको थियो एन्ड आई रिमेम्बर त्यो इन्टरनेसनल जुन चाहिँ तपाईँले इन्टरनेसनल स्टुडेन्ट अफ द अवार्ड भन्नुभयो त्यो चाहिँ मैले मेरो बर्थडेको एक दिन अगाडि पाएँ त्यो अर्को दिन डिन्स एक्सिलेन्स अवार्ड चाहिँ ड्याडकोमा पाएको ए ड्याडको बर्थडे अनि अर्को चाहिँ मेरो बर्थडे भन्दा एक दिन अगाडि थियो ए यहाँ एकजनाले सोध्दै हुन्छ खास म क्वेसन्सहरू चाहिँ लास्टमा लिन्छु तर अलि अलिकति म अहिले ठ्याक्क कुरामा आएको भएर यहाँ श्रवण न्युपानेले भन्नुभएको चाहिँ त्यो एक्सिडेन्टपछि आफूले आफूभित्र खोज्ने प्रयास गर्नुभयो त्यसपछि भन्दै हुनुहुन्छ सो डिड यु लाइक ट्राई टु फाइन्ड युर सेल्फ भित्रै आफूलाई हुन्छ नि एक्सिडेन्ट भइसकेपछि It changed my life, but most importantly, tara tyo bahek, I think I became a better version of myself. Aflai त धेरै निहालेर हेर्थेँ त्यसपछि भनौँ न अब स्कार्स थियो दुख थियो घाउ भइरहन्थ्यो फर एटलिस्ट टू वान एन्ड हाफ इयर त मलाई गाह्रै भइरहेको थियो भनौँ न अलिकति दुख थियो सिक्स मन्थ्स त हिल हुनलाई टाइम लाग्यो होला सिक्स सेभेन मन्थ्स आई कुडन्ट लाइक डु हेभी वेट्स जिमहरू यो सबै सो आफूले आफूलाई यति निहालेर हेऱ्यो कि आई थिङ्क आफ्नो सेल्फ रिफ्लेक्सन द्याट अब मैले लाइफमा अब इभन मिस नेपाल पनि आई वाज इन्ट्रेस्टेड 2014 चाहिँ मैले अब गर्छु राइट एज टाइम हो भनेर सो त्यो चाहिँ मैले यो डेयरिङ नेचरले गर्दा पनि भनौँ त्यो इन्सिडेन्टले जुन यस्तो दुर्घटना जुन दुःखद लाग्दो थियो हाम्रो सम्पूर्ण परिवारलाई त्यो त्यो इन्सिडेन्टले पनि मलाई धेरै नै सिकायो द्याट रिस्क लिने भने अहिले लिने हो नत्र भए देयर इज नो टुमोरो नेभर से इट नाउ भनेर हुन्छ नेभर से इट लाइक युल डु इट लेटर टुमोरो धेरै नै हेल्प गर्यो धेरै नै उहाँको प्रश्नको उत्तर गर्दाखेरि कुनै पनि लाइफको हाम्रो इन्सिडेन्टलाई वेदर सकारात्मक होस् या नकारात्मक होस् त्यो इन्सिडेन्टले चाहिँ हामीलाई सिचुएसनले धेरै सिकाउँछ आई थिङ्क हामी सबैलाई एज ह्युमन बिङ हो पक्कै पनि यो राम्रो होस् या नराम्रो विक्रम भट्टराईजीले एउटा सोध्दै हुनुहुन्छ म उहाँलाई एन्सर म दिन्छु ल इवानालाई त्यसपछि अभिभावकको महत्त्व अझै बढ्यो कि र यदि यही घटना गरिब परिवारमा भएको भए हुन्थ्यो भने कस्तो अनुभूति हुन्छ सक्थ्यो होला सेयर गर्नुहोस् न भन्छ विक्रमजी पक्कै पनि अघि इवानाले भने जस्तो एज अ परिवार उहाँहरूलाई क्लोज ल्यायो र गरिब परिवारको कुरा गर्दाखेरि चाहिँ हामी एज अ परिवार जे जति सक्छौँ त्यति नै गर्छौँ र हामीभन्दा माथि पनि जहिले पनि अरू हुन्छन् हामीभन्दा तल पनि जहिले पनि अरू हुन्छन् जसले
हामीभन्दा माथि छ, पैसा धेरै खर्च गर्न सक्ने छ भने उहाँले धेरै पैसा खर्च गर्नुहुन्छ होला आफ्नो परिवारको लागि, हामीभन्दा कम पैसा खर्च गर्न सक्नेले कम पैसा खर्च गर्छ होला, तर त्यसले धेरै थोरै माया गर्ने भन्ने हुँदैन. किनकि जस्तै एकजना मान्छेसँग $1 billion छ, उसले $1 million चाहिँ डोनेट गर्यो, $1 billion भने कति धेरै हो नि त $1 million भने, होइन? तर कोही मान्छेसँग 100,000 भने त्यही 90,000 ठुलो होला, होइन? त्यही भएर यो गरिब र धनी भन्दाखेरि पनि परिवारको रूपमा जसले जति सक्छ त्यति नै गर्ने होला, होइन? र यो भन्दै अब यस प्लिज इभाना थप्नु. ब्यालेन्स जस्तै पेसाले भन्नुभयो, होइन, ब्यालेन्स नै गर्नुपर्छ. एन्ड आई थिङ्क हामीले आफ्नो परिस्थिति अनुसार एभ्रिथिङ अनुसार चाहिँ हाम्रो अवस्था अनुसार चाहिँ मात्रै हामीले अगाडि बढ्न सक्ने र बढ्न नसक्ने भन्ने डिटरमाइन गर्न सक्छ. र जति आफूले गर्न सक्छ 100% त्यही दिने हो परिवारमा बसेपछि जस्तै अवस्थामा भए पनि. सो या, वेन डिड यु डिसाइड अब चाहिँ म मिस नेपालमा भाग लिन्छु भनेर? त्यो केही त मोमेन्ट होला नि, किन पहिलादेखि प्लान गरेर थियो, अब चाहिँ डिड यु रियलाइज ओ म त अब 24 वर्ष हुन लागे भनेर, त्यो रियलाइजेसन भयो कि अथवा के चाहिँ भयो? धेरैवटा कुरा थियो त्यसमा. के भन्छ, पहिलो कुरा त मलाई ग्रेजुएसन सघाउनु थियो, बिकज मेरो फादरले पनि अब पढाइ नै सघाउनु, प्यारेन्ट्सले होइन पढाइ सघाउने भन्नेमा चाहिँ प्राथमिकता दिनुहुन्थ्यो. सो पढाइ नै सघाउँछु एन्ड देन आफ्टर द्याट आई डिसाइड भन्ने थियो. सो के भयो भने एक्चुली पढाइ सकेपछि प्रोफेसनल करियरमा पनि लागेँ म, आई ट्राइड, होइन? सो 1 year 2014 मेमा मेरो ग्रेजुएसन थियो, मेरो सम्पूर्ण परिवार आउनुभएको थियो, अमेरिकामा पनि मेरो मामाको सबै फ्यामिली आउनुभएको थियो ग्रेजुएसन पछि. देन आई डिसाइडेड टु मुभ टु न्युयोर्क. सो पेन्सिल्भेनियाबाट पछि हाम्रो के हुन्थ्यो भने ओपिटी भनेर हुन्थ्यो, है? सो आई डोन्ट नो अस्ट्रेलियामा पनि छ क्या अरे, अभियसली वर्क भिसा छ. सो हामी इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ अप्सनल प्र्याक्टिकल ट्रेनिङ भन्ने थियो, एप्लाइड फर द्याट फर 1 year. सो त्यो अवस्थामा चाहिँ मलाई एकदमै हेजिटेसन भएको थियो, बिकज अब आई वाज अलरेडी 24 गन बी द नेक्स्ट इयर, भनौँ न 2015 त आई वुड बी 24. So that was my last age to participate. So Miss Nepal was my obviously dream teti bela chai, one of the 2014 ko maile Miss Nepal heri sake pachi it was my dream I would participate this pachi chai aba aile garne ho aba yo accident bhayo, collectively a lot of incidents aba 2013 ma etro fearless fearful bhayera afle etro accident lai samna garera agadi badhi sake pachi ani 14 ma mero graduation bhaye pachi I was like, okay, abata I have to gear myself up, I'm going to do it. Unsani abata garnu parcha bhanera chai bhayeko thiyo. I survived. And despachi ke bhayo bhane chai Mr. Park application here maile ani deadline ta March ma raicha ani kaam ko visa ta June ma bhaisanga nasakine, haina? I was like, la abata ma dubida ma pare. It was aile pani malai to incident very clearly yaad cha, esto dubida thiyo mero man ma ki like la aba mero job chharne ki मिस नेपाल जाने हुन्छ नि. अनि जब चाहिँ मैले भर्खर त्यतिबाट सुरु गरेको थिएँ, न्युयोर्कमा बस्थेँ, जर्जीमा काम गर्थेँ. आई युज टु टेक, म फेरि जब पनि एकदमै थ्याङ्क गड लक्कीली भनौँ न थ्रु भेरी क्लोज फ्रेन्ड सर्कल पाएको थिएँ. सो त्यति बेला तपाईँको आइटीको अभियसली कन्सल्टिङ फर्म्सहरू र यो बिजनेस एनालिस्ट ट्रेनिङ पोजिसन्सहरू हुन्थ्यो नि त. सो मैले बिजनेस एनालिस्ट ट्रेनिङ पनि लिएको थिएँ अनि एचआरमा पनि गरेको थिएँ काम. सो द्याट वाज लाइक एकदमै डिलेमा सिचुएसन, होइन? अनि जब मात्रै काम गर्न जानलाई मात्रै 1 hour ट्रेन लिएर अन्डरग्राउन्डको न्यू जर्सी ट्रान्जिट लिएर जान्थेँ, न्युयोर्कबाट फेरि जर्सी जानु पर्थ्यो. सो 1 hour ट्राभल टाइम थियो आउने जानेमा मेरो एभ्री डे. एन्ड देन सो वर्क वाज भेरी गुड, भेरी लुक्रेटिभ, होइन? लर्निङ, अनि मेरो बसहरू पनि एकदम अन्डरस्ट्यान्डिङ थियो, एजेन्ट्सहरू पनि धेरै थियो काममा. सो अराउन्ड अब 9 to 6-7 हुन्थ्यो. अनि यस्तो लाइक अब गुड पे जब, अब गुड पोजिसन, जस्ट लर्निङ हुन्छ नि, अब यु जस्ट पुटिङ द स्टेप इन इन द प्रोफेसनल वर्ल्ड बाहिर देशमा, होइन? अब यस्तो दुविधा कि अब त्यो छोडेर गयो भने आई वोन्ट गेट इट ब्याक, बिकज आई वाज इन एन अप्सनल प्र्याक्टिकल ट्रेनिङको त्यो भिसामा. सो आई आस्क माई ड्याड एन्ड मम, आई डोन्ट रिमेम्बर फर्स्ट थिङ आई डिड वाज आई कल्ड माई मम, अनि मम्मीलाई मैले मम यस्तो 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 यु नो मैले चाहिँ अब निर्णय गरेँ म चाहिँ मिस नेपाल जान्छु, नेपाल चाहिँ आउँछु म, हुन्छ नि, यो मिस नेपालको लागि मात्रै आउँछु भन्दाखेरि सी वाज भेरी सक्ड फर्स्टमा. बट माई मम, लाइक आई सेड, मेरो मम्मीलाई चाहिँ एकदमै पहिलादेखि अब यस्तो डेकोरेट गर्ने, स्टेजमा पर्फर्म गर्ने भनौँ न, मलाई चाहिँ अब सी लभ पुटिङ मी एज प्रिन्सेस एन्ड स्टफ. सो उहाँले चाहिँ विदाउट हेजिटेसन हुन्छ भन्नु भइहाल्यो कि, अहिले पनि मलाई याद छ फोनमा उहाँले
भइहाल्छ नि आउन त त्यस्तो भए म यहाँ भन्नुभयो मम्मीले होइन अनि मम्मी त ढुक्क ल अब म चाहिँ मम्मीले हुन्छ भन्नुभयो भनेर अनि त्यसपछि मेरो ड्याडलाई सोधेँ अनि माई ड्याड वाज लाइक साँच्ची आउने हो र भन्ने जस्तो कन्फ्युजन गर्नुभयो कि आफ्नो करियर तिम्रो एमबिए पढ्न बाँकी छ त्यहाँ छोडेर आउँछौ र भन्ने जस्तो भन्नुभयो अनि मलाई नि कस्तो गाह्रो भयो मन ढुकढुक हुन्थ्यो ला जब छोडेर जानुपर्छ एभ्रिथिङ गुड पे अब गुड पोजिसन अनि त्यसपछि मैले यहाँ आएर तिमीले तिमी सक्सेसफुल नभएको भए फेरि गएको भए अर्को कति इयर्स तिम्रो जान्थ्यो नि खेर होइन अब फेरि रिस्क थियो धेरै ठुलो रिस्क थियो अब तर म बच्चादेखि अब आँटिलो रिस्क लिएर म लाग्ने भएर पनि धेरै हेल्प गर्यो जस्तो लाग्यो होइन अनि मलाई त डर लाग्यो अब ड्याड मम्मले अब काइन्ड अफ डिलेमा जस्तो त मम त ढुक्क भएर आउनुहोस् भन्नुहुन्छ मम्मीले चाहिँ अनि आउनु भन्नुभयो होइन अनि ड्याडले चाहिँ एक्चुली सोच थिङ्क अबाउट इट थिङ्क ओभर ओभर टाइम होइन एन्ड सी इफ द्याट्स द अप्सन यु वान्ट टु टेक भन्नुभयो तर कहिले पनि होइन जानु हुँदैन भन्ने चाहिँ मम्मी ड्याडी कोही कोही हुन्छ नि अब गाह्रो हुन्छ फ्यामिली सपोर्ट छैन मिस नेपाल किन जाने भन्ने मेरो चाहिँ सम्पूर्ण परिवार एकदमै सपोर्टिभ निर्धक्क भएर सबैजना ओके भन्ने त्यस्तो कुरामा चाहिँ तर पहिला पढाइ सकाऊ भन्नुहुने अब त्यो पढाइ सकाउँदासम्म त मेरो एज जान्छ त्यति बेला 24 थियो अहिले 26 सो अहिले पनि मलाई यस्तो जिउमा यस्तो रङ आउँछ होइन त्यो टाइम एन्ड आई थिङ्क अबाउट इट फेब्रुअरीको मन्थ थियो त्यो होइन स्नोफल भइरहेको थियो अमेरिकामा मेरो मामालाई फोन गरेँ मैले मेरो निरज मामा मेरो सानो मामा ठुलो मामा इरज होइन अनि सो ठुलो मामा चाहिँ सकेसम्म बिकज मामा वाज मामा चाहिँ अलिकति स्ट्रिक्टै हुनुहुन्छ ठुलो मामा सो नदौ भन्नुभयो कि अनि ला अब त कसैले नदौ भन्नुहुन्छ कसैले न आउनु भन्नुहुन्छ नि फ्यामिली नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ डिसिजनमा फर्स्ट इन्स्टेन्टमा के अनि मामाले त नआऊ भन्नुभयो अनि सानो मामालाई सोधेर ल मामा के भन्छ म जाने विचार गरेँ सानो मामा चाहिँ लाइक मेरो साथी जस्तै पनि अनि राइट फ्यामिली पनि होइन ठुलो मामा चाहिँ होइन आफ्नो करियर इम्पोर्टेन्ट छ उहाँले पनि एकदम माया गर्नुहुन्छ दुबईले तर उहाँ चाहिँ एकदम करियरलाई प्राथमिकता देऊ होइन यो इम्पोर्टेन्ट छैन जब इम्पोर्टेन्ट छ यो भने नजाउ नजाउ भन्ने यस्तो गर्नुभयो अनि सानो मामाले चाहिँ ल अब दुई हप्ता बाँकी छ बिकज फेब्रुअरी भइसकेको थियो अन्त मार्चमा त डेडलाइन अनि फेब्रुअरीको मन्थमा ब्याग 2 weeks मैले ब्याग प्याक गरेको आई स्टिल रिमेम्बर द्याट डे यस्तो डर लागेर आउँछ कि लाइक मैले त्यो कसरी गर्यो होइन आफ्नो एउटा लक्ष्य लिएर ल म चाहिँ स्वयं अनि आफै नै यो रिस्क एन्ड रिस्पोन्सिबिलिटी लिन्छु जे भए पनि जिते पनि हारे पनि यु नो हुन्छ नि यो कुरामा चाहिँ स्पोर्ट्सम्यानसिप Internet. And then I left with my mama. Ani? And then I left with my mama. Ani, pasi chai, 2 weeks na backpack kore, then mama is like, lajam, you know, ma pani aunsa sangai, timi sangai, I'll come with you. Bano. So mama is very supportive, ani, waha unmarried pani ununsa, so waha sangai there free time pan sa, bano, na aunu unthiyo, ani ma sangai jaan pani aunu unthiyo. Ani so waha le aunu boy ra, ani we packed our bags, in winter ko February ko month ma, went just for Miss Nepal. I flew just for Miss Nepal to Nepal. अब हुन्छ नि त्यसमा मैले अब क्राइटेरियाजहरू हेरेको छ तर अब हुन्छ नि आई वाज लाइक स्टिल अब हुन्छ नि अब अडिसन नभएसम्म त आइम स्टिल इन अ डिलेमा होइन केमा चाहिँ डर थियो यसमा चाहिँ तिमीलाई जस्तै अब एजको प्रब्लम थिएन होइन तिमीलाई हाइटको प्रब्लम थिएन के को चाहिँ प्रब्लम थियो त भन्नाले मलाई अलिकति डर लाग्यो आई थिङ्क आई गेस मेरो प्रोफाइलिङ बिकज आई वाज नट इन मोडल एन्ड अल अफ द्याट अब पढाइमा तर इभन हाइटको पनि थोरै फियर चाहिँ थियो मलाई होइन मैले घरमा पनि मेरो बुवाले मलाई नाप्नु भएको थियो कि जस्ट टु मेक स्योर 100% हुन्छ नि किनकि अब हुन्छ नि हाइट इज लाइक एकदम त्यहाँको मिनिमम क्राइटेरिया अरूमा चाहिँ मलाई एक थप पनि डर थिएन हुन्छ नि मेरो रेजुमे मेरो सिभी लिएर चाहिँ आई जस्ट गो देयर बिकज द्याट्स माई एक्सपिरियन्स एन्ड द्याट्स मी भन्ने खालको मान्छे म होइन सो That's me, bhanne khalko manche. There's nothing better or worse. I'm a very transparent person. And I still remember interview ma dherai grilling bhayo thyo. Young age ma iti dherai kasari garyo ta activity bhanera bhanyeko thiyo ke one of the judge le malai. Iti young age ma hunara yo aafnai resume type ko like kind of malai intimidate gareko huncha ni like aafnai ho ra yo resume huncha ni like is that your resume like huncha ni bhanera ta alik grilling thiyo. तर 2 weeks मैले ब्याक प्याक गरेँ म फेब्रुअरीमा यहाँ आएँ अनि देन माई फादर एन्ड मदर वर लाइक ओके अब त यो रियली द थ्रिल इज गन बिगेन भन्ने भयो होइन
अनि सबै प्रिपेयर गरेँ हामीले होइन, अनि प्रिपेयर गरिसकेपछि हाइट एभ्रिथिङ अब रेजुमे, अनि मलाई चाहिँ अलिकति त्यही अब बिकज आई वाज नट इन मिडिया, आई हेभ नेभर यु नो टेलिभिजनमा नेभर वर्क अन टेलिभिजन बिन इन मिडिया धेरै जस्तो स्टेट्समा अन्डर ग्रेड गरेपछि यहाँ साथीहरू पनि धेरै थिएन, त्यसमा फियर थियो कि लाइक हाउ वुड आई फेस प्रोबब्ली अन द स्टेज भन्ने अलिक थियो, तर त्यो पनि गयो ओभर टाइम जब म मिस नेपालको अनि मैले फोटोसुट पनि गरेँ यहाँ होइन प्रोफाइलिङको लागि मिस नेपालको, त्यसमा पनि मेरो ड्याडले धेरै सपोर्ट गर्नुभयो। तिम्रो फर्स्ट फोटो सरी फर्स्ट तिम्रो प्रोफेसनल फोटोसुट त तिम्रो एसएलसी दिइसकेपछि गराएको थियो होला है, त्यो कालो गाउनमा। ए अँ मैले थाहा पाएँ। कस्तो भने अहिले चाहिँ शी वान्ट्स टु डु अ पर्सनलाइज स्टुडियो घरमै गर्ने विचार गरिराख्नु भएको छ कोभिड एन्ड स्टफ, सो या लाइक त्यहाँ चाहिँ थियो। यस सो वेन डिड यु नो कि ल अब चाहिँ मिस नेपालमा ल ओके अब चाहिँ भयो भनेर कहिले भन्यो उनीहरूले अब यु इन भनेर पार्टिसिपेट गर्नलाई? ओके सो एक्चुली होइन म त गएँ फर्म लिएर ल एकदमै नडराइकन ल जे छ त्यही लाइक इभन आई डिन्ट युज पुट मेकअप द्याट अल हुन्छ नि, मेकअप पनि लाउनु आउँदै थियो अब गेटअप त आई वाज फाइन विथ इट भनौँ न, मम वाज अलवेज माई टु रेस्क्यु मलाई द्याट कुरामा चाहिँ होइन त्यो कुरामा चाहिँ, अनि के भन्छ ड्रेसअप बोल्ने मलाई प्रब्लम छैन, मलाई फेस गर्ने पनि क्राउडलाई प्रब्लम छैन, जजेसलाई पनि अब अलवेज नर्भस थियो। सो वाट ह्यापन वाज आई फिल इन द फर्म एन्ड आई गेभ अनि कति in within like 2 days, so dui din ma mala call aayo haina, I remember I like screamed tani phone aun asat maile phone uthathi internship bata a tapai ko select hunu bhayo bhanera bhanna sat, I screamed, I was like yappy or something tani, I said I remember my mom next to karai ko tani like it happened finally bhanne the that laughter immense proudness tete bhayo ki like oh wow tetro aba you know thinking about it states butter Nepal aira you know taking the risk and flying just for the pageant itself select hunthyo hundaina so teti bela chai feel bhayo accomplished tara teti khera ta bhakkar participate matra bhathyo finalist bhathyo bhanum na tara dui jana london bata pani ta aako thiyo ni tyo sal ma ta hai yes dai tapai le purai research garnu bhaisakyo maile bhanne pardaina ta अनि त्यो जब थाहा पाएँ नि होइन वेन यु केम टु नो द्याट ए लन्डनबाट पनि आएको छ दुईजना भनेपछि अलिकति कस्तो कस्तो भयो कि भएन? एक्चुली आई वाज भेरी ह्याप्पी किनकि हुन्छ नि बाहिरबाट पढेर आएको बाहिर बसेर काम गरेर आएको साथीहरू हुन्छ मोर अन्डरस्ट्यान्डिङ हुन्छ होला बिकज मैले चाहिँ कहिले पनि मिस नेपाललाई चाहिँ फियरफुल नेचरमा चाहिँ हेरेन, अब लाइक म आफू जे छु त्यही प्रेजेन्ट गर्छु, तर यति चाहिँ भएको थियो मोडल्सहरू छ भन्ने थियो होइन, सो अब अलिकति लाइक अभियसली आई वाज नट इन्टु द क्यामरा पर्सन सो त्यसमा चाहिँ अलिकति हेजिटेसन हुन्थ्यो, तर एक्चुली बाहिरबाट मेरो दुइटा साथीहरू लन्डनको अहिले पनि वेयर इन टच है उनीहरू दुईजना थियो, सो आई स्टिल रिमेम्बर इट वाज अ भेरी त्यो इयर चाहिँ एकदम धेरैजना बाहिरको आउनुभएको थियो पार्टिसिपेन्ट्सहरू अनि जस्ट फर मिस नेपाल पनि कतिजना आउनुभएको थियो। सो अनि अर्को एउटा मैले सुनेको चाहिँ खास तिमीभन्दा धेरै एक्साइटेड धेरै काम गर्ने धेरै खटिने चाहिँ मम हुनुहुन्थ्यो अरे। मम्मीले सबै ड्रेस डिजाइन्सहरू गर्नुहुन्थ्यो नि त, सो म चाहिँ अलवेज इन्टु द ट्रेनिङ, म चाहिँ आफ्नो ध्यान चाहिँ मम्मले के भन्नुहुन्थ्यो नि ट्रेनिङमा राख, फोकस अन द पब्लिक स्पिच अब कम्युनिकेसन, मम त अब अभियसली कसैको पनि मदर अब छोराछोरीको लागि त अब हुन्छ नि एभ्रिथिङ एन्ड एनिथिङ तयार हुन्छ होइन, तर मेरो मम चाहिँ अलिक एक्स्ट्रा नै हुनुहुन्छ, अहिले पनि उहाँ एक्स्ट्रा हुनुहुन्छ भन्छु किनकि उहाँले अहिलेसम्म पनि होइन विथ बिफोर मिस नेपाल एन्ड आफ्टर मिस नेपाल उहाँले एकदमै फुल हार्टेडली होल हार्टेडली नगर्नु भए भए म मिस नेपाल पनि आई थिङ्क हुन्छ नि आई स्टिल रिमेम्बर मिस नेपालको ताज पहिरिँदैन थियो होला विदाउट माई मम के, सो माई मम माई क्राउन अभियसली इज डेडिकेटेड टु माई मम स्पेसिफिकली
without my mom, I wouldn't have been where I am. So my mom le ekdamai khatnu bhayeko thiyo, ekdamai she used to afai shop garnu hune ani mala thaha pani chha choices ekdamai perfection ma garnu hune creativity. So luga jutta Mr. Palko throughout training hernu bhayo bhane it's all because of my mom. Definitely. How's training? Training aile samjhira khere kasto lagcha? तिमीलाई सुत्न पुग्दैन भनेर रिसाउँथ्यो अरे है, सुत्नै पुग्दैन भनेर बिहान 6 बजे उठेर राति जिम गरेर फर्किँदा त तपाईँले सबै लाइक पुरै कुरा थाहा रहेछ म के भनौँ. सो एक्चुली यहाँ मेरो मामा हुनुहुन्थ्यो ट्रेनिङ गर्नुहुँदाखेरि चाहिँ सो उहाँले मलाई पिकअप गर्नुहुन्थ्यो, ड्रप पनि गरिदिनुहुन्थ्यो. मैले त्यति बेला नेपालमा ड्राइभ गर्दैन थिएँ, आई ह्याड अ ड्राइभिङ लाइसेन्स, त्यति बेला ड्राइभ गर्दैन थिएँ. मम्मीले चाहिँ मामाले चाहिँ पुऱ्याउनु हुन्थ्यो मलाई, अनि मामाले म त गाडीमै सुत्ने कि थाकेर एकदम टायर्ड हुने, अनि हुन्छ नि मलाई चाहिँ बिकज स्लिप इज रियली इम्पोर्टेन्ट टु बी एबल टु पर्फर्म अन स्टेज हुन्छ नि, अनि आई डिन्ट वन्ट टु बी लुकिङ डल एन्ड स्टफ अनि बोल्दाखेरि पनि. सो आई थिङ्क त्यो एकदमै इम्पोर्टेन्ट थियो, एन्ड आई थिङ्क द्याट वाज अ लर्निङ लेसन हुन्छ नि. स्लिप वाज जिरो इम्पोर्टेन्ट ड्युरिङ द्याट टाइम, एन्ड इट वाज अल अबाउट आफ्नो सेल्फ कम्पिटेन्स. त्यो चाहिँ धेरै सिकेँ. सो र मामाहरू फ्यामिली एकदम सपोर्टिभ, जति सुत्न मन लाग्यो भने पनि ल एकछिन सुत नि त अनि म उठाइहाल्छु गरिहाल तिम्रो काम भन्नुहुन्थ्यो. एकदमै एकदमै एकदम माया गर्ने, सपोर्ट गर्ने. के अरे अर्को चाहिँ आई डोन्ट नो तिम्रो मनमा चाहिँ ओहो मेरो त हाइटले अलिकति मलाई धोका देला कि भन्ने लागेर हो कि के हो होइन, तिम्रो त्यो ओभरअल ट्रेनिङमा सबभन्दा तिम्रो बेस्ट फ्रेन्ड चाहिँ सबभन्दा अग्लो मान्छे भयो अरे है. गोइङ ब्याक टु फ्ल्यास ब्याक मलाई एकदमै यस्तो आफ्नो पुरानो दिनहरू याद आउन थाल्यो. तपाईँले सबै थाहा छ, इट्स जस्ट मेकिङ मी लाइक क्राई एट द सेम टाइम हुन्छ नि, रिमेम्बर दोज वन्डरफुल डेज. खुसीको आँसु एस्टिना पाउडेल मेरो बेस्ट फ्रेन्ड, अहिले पनि वी आर भेरी मच इन टच. सी वाज द टलेस्ट एक्चुअली उसमा हाम्रो मिस नेपालको टिममा पार्टिसिपेन्टमा, एन्ड सी वाज भेरी क्लोज टु मी. एकदमै एकदमै माया गर्थ्यो. अहिले सी इज इन आइसल्यान्ड अहिले, सो अहिले पनि खुसी के अब मैले सब टाइटल्स पाइरहेको हुन्छ, ऊ चाहिँ ह्याप्पी के हुन्छ नि, सी चाहिँ ओह माय गॉड भनेर हुन्छ नि, सी वाज लाइक चेयरिङ हुन्छ नि. ऊ जस्तै भयो कि यो 2019 मिस वर्ल्डमा जब जमैकालाई नाइजेरियासँगै त्यो टप 5 खुसी, मेरो साथी एकदम खुसी के लाइक मैले जित्दा, सी वाज मोर ह्याप्पी. तिमीलाई त्यो ट्रेनिङको हुँदाखेरि कहिले चाहिँ फिल भयो कि अब चाहिँ जित्छु भनेर, कहिले चाहिँ लाग्यो? वेल आई थिङ्क जित्छु भन्ने चाहिँ आई नेभर ह्याड द्याट काइन्ड अफ माइन्ड सेट, तर यति चाहिँ भन्छु कि ट्रेनिङको लास्ट डे जब हामीलाई रिहर्स प्री रिहर्स गराउँछ होइन, अन्नपूर्ण होटेलमा त्यति बेला फर्स्ट टाइम गरेको थियो 2015 सालमा, अनि सो हाम्रो स्टेजहरू पनि वाज लिट अप, एकदमै इन्फ्रास्ट्रक्चर राम्रो थियो, लाइटिङ राम्रो थियो, वी वर काइन्ड अफ नर्भस द डे बिफोर. सो त्यति बेला चाहिँ सबैजना भनौँ न प्र्याक्टिस गरेर थियो, अनि जित्छु भनेर चाहिँ एक्ज्याक्टली नभए पनि ओके अब चाहिँ लाइक यु नो आई सुड यहाँसम्म पुगिसकेँ, टप 3 चाहिँ मैले गर्नै पर्छ भन्ने जस्तो भएको थियो. एन्ड आई थिङ्क जित्छु नै भन्ने चाहिँ नभए पनि वेन माई क्वेसन आन्सर राउन्ड टप 5 मेरो नाम लास्टमा अनाउन्स गरिएको थियो कन्टेस्टेन्ट नम्बर 14 भनेर, त्यति बेला चाहिँ यस अब इट्स मेक इट अर ब्रेक इट, इट्स नाउ अर नेभर, अनि अब यस्तो आन्सर लेख्छु फ्रम माई हार्ट विच इज जस्ट गन डिफाइन मी एन्ड माई पर्सनालिटी भन्ने चाहिँ भयो थियो मलाई त्यो 3 मिनट्समा. त्यति बेला चाहिँ यहाँ धेरै आँटा थियो अब चाहिँ जित्छु, टप 3 चाहिँ यस डेफिनेटली भन्ने चाहिँ भएको थियो. अनि आई स्टिल रिमेम्बर साँच्ची भन्नु पऱ्यो त्यो पर्टिकुलर ठ्याक्कै इन्सिडेन्ट चाहिँ, जब सन्जय मेरो होस्ट थियो होइन, उसले टप 3 मेरो अनाउन्स गर्दाखेरि लास्ट अब बाँकी थियो मिस नेपाल वर्ल्ड भनेर, एन्ड म चाहिँ अब यु नो इट्स लाइक 50-50 लाइक आई वाज लाइक म जित्नै पर्छ, क्राउन नै इम्पोर्टेन्ट नभए पनि यु नो आई ह्याड ब्याक अप प्लान भन्ने थियो नि त मान्छेहरूलाई, त कोही कोही त अब कस्तो लाइक एकदमै गाह्रो हुन्छ. सो वेन ही लुक्ड एट मी मलाई यस्तरी हेऱ्यो उसले होइन, ग्लिम्प्स गराएको थियो नाम अनाउन्स गर्नु अगाडि, आई वाज लाइक ओके आई थिङ्क हि इज सार्कास्टिक बी डुइङ इट ओर अनेस्टली डुइङ इट. यो चाहिँ अब मलाई एकदमै गाह्रो भयो, चाहिँ आई वाज सक, सो मेरो फेस वाज लाइक आई लाइक लाइक दिसै थियो, एन्ड आई वाज लाइक क्राइङ कन्टिन्युसली.
And I was like, my first instinct was like, namaste. I don't know how did it happen automatically. So I can't get it. And then it was like so sequence ma thiyo ke tyo kasari bhayo pani ma thaha chha tyo automatically hundo rahecha ke tyo naam announce garda sense of pride tyo nepal bhanera actually malai tyo crown laudha samay ma chai thakke naam announce garisayepachi chai la aba ta jityo haina so I was like my whole trip ke tyo us dekhi nepal aayeko trip kathmandu tyo purai flashback aayo ke mero mama sanga tei nai thiyo I think my parents mero agadi mero mom dad khojira thiye maile so मम दा त थियो हुन्छ त्यतिखेर आई स्टिल म पनि नेपालमा थिएँ ठ्याक्क अन्नपूर्ण होटेलमा के काम गरेर पुग्दाखेरि त्यहाँ स्टेजहरू बनाएको थियो त्यो आई थिङ्क मिस नेपालको फाइनलको एक दिन अगाडि थियो कि एक दिन त्यही थियो अनि प्रीतिलाई भेटाएको थिएँ क्या मैले प्रीति थियो प्रीति इन्भल्भ भएको थिएँ त्यो वर्षको मिस नेपालमा प्रीतिलाई चाहिँ मैले त्यहाँ अन्नपूर्णमा भेटाएको थिएँ क्या त्यतिखेर त्यो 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 बेलामा अनि anyway, त्यसपछि when did you realize कि ओहो मैले जितेँ भनेर त्यतिखेरसम्म त त्यो जब नाम अनाउन्स गरेर स्टेजमा क्राउन लाउँदाखेरि त सोच्नै आउँदैन होला नि दिमागमा सिङ्क्रोनाइजै हुँदैन त्यति बेला त हुन्छ नि रियालिटी र त्यो सपना हो विपना हो भनेर हुन्छ त्यहीमा डिल्युजन भइरहन्छ तर आई थिङ्क जब मेरो फादर मैले चाहिँ मेरो फादरको एक्सप्रेसन हेरेको थिएँ होइन मैले किनकि मम ड्याडलाई हेरेको थिएँ अब मम्मी त सी वाज लाइक ह्याप्पी टियर्स अलिकति आँखाबाट ममको साथीहरू पनि आउनुभएको थियो त्यति बेला हेर्नु अनि सो ह्याप्पी टियर्स थियो होइन ड्याडको पनि साथीहरू आउनुभएको थियो फ्यामिली कजन्सहरू आउनुभएको थियो सो मेरो फादरलाई हेरेर मेरो ड्याड यसरी बसिराख्नु भएको थियो लाइक हुन्छ नि हि वाज लाइक भेरी सफ्ट स्पाइस लाइक छोरीले गरेर देखायो भन्दाखेरि अनि त्यसपछि मलाई एक्चुली सिङ्क्रोनाइज भयो कि ल एक्चुली आई एम आई एम विनिङ इट नाउ जुन मैले त्यो सपना बोकेर आएको थिएँ अमेरिकादेखि ल आई विल पार्टिसिपेट एन्ड गिभ माई 100% भन्ने चाहिँ आई थिङ्क त्यसले नै आई थिङ्क आई वाज एबल टु विन एन्ड अचिभ बिकज मैले कहिले पनि अर्को सेकेन्ड कन्टेन्डर लाइक कम्पिटिसन मान्दैन थिएँ आफूले आफ्नो लिमिट्सलाई पुस गर्थेँ आफ्नो च्यालेन्जेसहरूलाई अब्स्टकल्सलाई हुन्छ नि सो त्यसले गर्दा नि मलाई धेरै सजिलो भयो हेल्प गऱ्यो जस्तो लाग्छ सो वेन माई फादर लुक्ड एट मी एन्ड एक्चुली हुन्छ नि उहाँले चाहिँ नि ल अब चाहिँ एक्सेप्ट गर्छु एक्सेप्ट गरेँ मैले तिमी जितेँ साँच्चीकै भनेर जस्तो त्यति बेला चाहिँ आई वाज लाइक ओके अब चाहिँ जितेकै हो भन्ने जस्तो भयो थियो मलाई अनि मेरो मामाहरू पुरै लाइक हि एक्चुली विसल्ड फ्रम स्टेज मेरो मामा एन्ड आई नेभर फर्गेट इट हुन्छ नि अल माई फ्यामिली मेम्बर्स वर चेयरिङ विस्लिङ क्ल्यापिङ त्यति बेला चाहिँ या तिमीले एउटा कुरा सोधौँ तिमीले अब होल यो जर्नी पछि अहिले अहिले सोच्दाखेरि कतिको गाह्रो हुन्छ मिस नेपाल जित्नलाई इफ समवन एउटा नयाँ मान्छे जो अहिले हेरिरहेछ होइन उनीहरूले भने उसले राम्रोसँग प्लान गरेर सबै प्लान गरेर प्रिपेयर गरेर आयो भने जित्न सक्छ कि लक पनि हुनुपर्छ वेल आई डेफिनेटली अग्री टु द फ्याक्ट द्याट लक प्लेज अ रोल बट नॉट कम्प्लिटली Well, I'm not 20%, 10%. It's also in astrology, stars, afno, zodiac, unsani. Tupani, I do believe in it. So, yes, of course, tupani hola, afno, din ramro unuparsa, time ramro unuparsa. Tupani tha, but persistence, consistency, or believe in yourself, lene, most importantly hola. And I think I was a very, mero dad le sikaune, like, certain things, every way apply, every day and every form I'm apply gorsu, and just say, like, ethically jitnu bannu, unse ke mero dad le, cheating, you know, and hide and seek and all of that does not work in any form of life, you know, like, ethically, transparently, and just afule afule maile bhane pani jun, haina, afle aflai bhanera chinaune, I think that, is the true mantra to winning any kind of competition insani ani self reflection garne consistency tyo nai jasto lagcha malai tara aba aile aeko jun aba bhanama new youth sorry live bhanama females who are planning to aspire to participate in Miss Nepal ma eti chai bhanchu ki arkyo तिमीले लास्टमा यति चाहिँ भन्छु भन्छ अलिकति अड्क्यो के भन्नु थियो सो यति चाहिँ भन्छु कि लाइक जुन एस्पायरिङ मिस नेपालको लागि इन द फ्युचर एस्पायर कन्टेस्टेन्ट पार्टिसिपेट गर्ने हुनुभएको छ फिमेल्सहरू युथ्सहरू अल ओभर द वर्ल्ड होइन नट ओन्ली नेपाल
उहाँहरूको लागि चाहिँ आई थिङ्क द ओन्ली वे टु सक्सिड वेदर यु विन इट ओर नट होइन पार्टिसिपेसनमा कम्पिटिसनमा इज डोन्ट ट्राई टु बी समथिङ डिफरेन्ट देन वाट यु अलरेडी आर सो डोन्ट ट्राई टु चेन्ज युर सेल्फ आफूले आफूलाई निहालेर हेरेर आफू जे छ त्यही रिफ्लेक्सन देखाउनुहोस् द्याट विल ब्रिङ अ लट अफ ट्रान्सपेरेन्सी एन्ड एथिक्स इन इन पार्टिसिपेटिङ एनी कम्पिटिसन अफ विनिङ अब आफूले आफूलाई चेन्ज गर्न खोजेर अलिकति डिफरेन्ट अब हुन्छ नि एउटा मोडल छ भने म मोडल जस्तै हिँड्न थाल्छु या गर्न थाल्छु भनेर गर्न थाल्यो भने आई थिङ्क द्याट्स गन ब्याकल्यास यु के सो जस्ट बी योर सेल्फ कन्सिस्टेन्टली जस्ट बी योर सेल्फ हाइट एज अल अफ द्याट इज देयर तर त्यो सबैमा पास हुनुभएछ भने डोन्ट ट्राई टु यु नो बी समथिङ एल्स डोन्ट ट्राई टु लाइक यु नो यु क्यान अभियसली ट्राई न्यू आउटफिट एन्ड अल अफ द्याट तर आफ्नो पर्सनालिटी लाई चाहिँ जे छ त्यही नै भनेर चिनाउनु पर्ने चाहिँ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट टु विनिङ एन्ड आई थिङ्क द्याट वाज माई सक्सेस मन्त्र आई नेभर चेन्ज एन्ड अल्टर द्याट जस्ट बी युर सेल्फ किनभने इफ यु आर युर सेल्फ देन तिमीले कहिले पनि नाटक गर्नु परेन केही पनि सम्झिनु परेन तिमी आफू नभइकन अब जहिले सम्झिरहनु परेन ए म चाहिँ यस्तो खालको मैले यसरी बोल्नुपर्छ मैले यसरी हिँड्नुपर्छ मैले यसरी बिहेभ गर्नुपर्छ भनेर किनभने अरूलाई कपी गरेपछि त सधैँ त्यो ब्याक अफ द माइन्ड त्यो हुनु पऱ्यो नि अनि एकचोटि चिप्ल्यो भने गयो Bye, I think I'll have to you Sunil I think it's like it's hanging so let me connect from my hotspot hai eh? You are hanging boy that's my internet I don't know why ma timlai no problem give me a call skype ma la dad हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश र यो कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ आज हामी इभाना मानन्दरसँग कुरा गर्दैछौँ 2015 मिस नेपाल वर्ल्ड र यो कार्यक्रममा हामी तपाईँको कुराहरू पनि गर्छौँ तपाईँसँग पनि प्रश्नहरू राख्छौँ तपाईँको कमेन्ट भन्ने आज मैले टेक्निकल्ली देखाउन सकिरहेको छुइनँ तर पनि मैले तपाईँको कमेन्टहरू पढ्दैछु कमेन्टहरू पढ्ने पनि छु र अहिले को हुनुहुन्छ त्योभन्दा पहिला को कोले हेर्दै हुनुहुन्छ त्योभन्दा पहिला के भन्न चाहन्छु भने यो कार्यक्रममा हामी विभिन्न हाम्रो गेस्टहरू ल्याएर हामी मनको कुराहरू गर्छौँ सङ्घर्षको कुरा गर्छौँ उहाँहरूको पुरानो कुराहरू खोतल्छौँ बच्चादेखिको कुराहरू गर्छौँ र त्यस्तै यो कार्यक्रम यहाँसम्म ल्याउनुको लागि मलाई हाम्रा केही पार्टनर हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूको बारेमा भनिहालौँ त यही ग्लोबल हुनुहुन्छ अस्ट्रेलियाको सिडनीमा त्यस्तै उहाँहरूको भर्खरै अफिस खुल्दैछ अस्ट्रेलियाको ताजमेनिया भन्ने सहरमा पनि र नेपालमा उहाँहरू काठमाडौँमा बाहेक चितवनमा बिर्तामोडमा थुप्रै सहरहरूमा हुनुहुन्छ यदि तपाईँ पनि अस्ट्रेलिया आउन चाहनुहुन्छ म जस्तै आएर यहाँ करियर बनाउन चाहनुहुन्छ भने यही ग्लोबललाई होला त्यस्तै हाम्रो गिफ्टमान्डु हुनुहुन्छ giftmandu.com हाम्रो giftmandu.com हाम्रो स्रष्टाहरूलाई गिफ्ट पठाइदिनुहुन्छ र त्यस्तै उहाँले गिफ्ट पठाउने मात्र होइन उहाँहरूले तपाईँहरूको गिफ्ट पनि पुर्याइदिन सक्नुहुन्छ giftmandu.com र हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ इबमो र इबमोले भने यदि तपाईँको व्यापार बिजनेस छ तपाईँको व्यापार छ र तपाईँ पनि बढ्न चाहनुहुन्छ संसारभरिका आफन्तहरूलाई नेपालीहरूलाई अथवा नेपाली बाहेक संसारमा कुनै पनि क्षेत्रमा रहेको मानिसहरूलाई आफ्नो बिजनेस पुर्याउन चाहनुहुन्छ भने आफ्नो सन्देश पुर्याउन चाहनुहुन्छ भने इबमोलाई सम्झिनु होला र अब यो भन्दै अहिले को हुनुहुन्छ हेरिहालौँ ल अहिले यहाँ को कोले हेर्नुहुन्छ यहाँ अघिदेखि पठाइरहनु भएको छ श्रवण न्यौपाने एक्सिडेन्ट त थिएन मेरो जब मेरो हार्ट सर्जरीको लागि डक्टरले अब तिमीलाई मार्ने भन्दै बेडमा सुताउनु भयो त्यसपछि सलाइनबाट औषधि दिएको हेर्दा हेर्दै मेरो फिजिकल बडी टोटल्ली मरिसकेको थियो त्यसपछि सुतिरहेको मेरो आमा मेरो आफ्नो फिजिकल बडीलाई मैले राम्ररी निहालेँ त्यति बेला मैले महसुस गरेँ कि हाम्रो मृत्युपछि पनि ब्रह्माण्डमा हाम्रो अस्तित्व हुन्छ र यो फिजिकल बडी भन्दा पनि अस्तित्व राख्दछ श्रवणजी त्यसलाई चाहिँ आउट अफ बडी एक्सपिरियन्स भन्छ नेपालमा चाहिँ पहिला पहिला बाउरेर आउने भन्थ्यो नि त्यस्तो हुन्छ अङ्ग्रेजीमा एउटा अर्को एउटा चाहिँ नियर डेथ एक्सपिरियन्स पनि भन्छ त्यसलाई मलाई एकदमै इन्ट्रेस्ट लाग्छ मैले धेरैहरूको कथा पढेको छु किताबहरू पनि थुप्रै छ त्यसको बारेमा तपाईँहरूले पढ्नुभयो हुन्छ रेनु थुलादर इभाना यु सुड अलवेज बी ब्लेस्ड टु हेभ सच अ सपोर्टिङ लभिङ पेरेन्ट्स भन्दै हुनुहुन्छ त्यसपछि नमिला श्रेष्ठ इन्सपाइरिङ टक शैलेन्द्र मान प्रधान इनोभेटिभ प्रोग्राम अरू को हुनुहुन्छ यहाँ हेर्नु है त्यसपछि मैले यहाँ माथि हेरेको छु मेरो स्क्रिन यता छ त्यही भएर माथि हेरिरहेको हो मिस नेपाल मात्र नभएर लाइफमा पनि सबै कुरामा लाग्नु हुने कुरा भन्नुभयो इभाना दिदीले स्क्रापर अमन
मिमिला इभाना पोर स्ट्याटसको सिम्पल गर्ल त ट्यालेन्टेड भए पनि सेलेक्सन हुन होला कि कम्पिटिसन र प्र्याक्टिस त पछिको कुरा भयो. मिमिलाजी हुँदैन जस्तो त्यति त्यस्तो हुँदैन. हजुर सुनिरहेको छु म यहाँ कमेन्ट्सहरू पढ्दैछु. तिम्रो अलिकति इन्टरनेट झन् अलिकति ऊ भयो अब पक्का ल अहिलेको भन्दा अझ नराम्रो आयो. यस रविना दिपेश श्रेष्ठलाई इन्टरभ्यू दिन लट्स अफ गट्स चाहिन्छ. यु नेभर नो कस्तो कस्तो राजको प्याकेटहरू खोल्नुहुन्छ. म त्यस्तो नराम्रो त केही खोल्दिनँ है, राम्रो कुरा मात्र खोल्छु. श्रवण न्यौपाने डाक्टरले बचाउन सकिन्छ भन्ने चान्स 1% मात्र थियो भन्ने केस थियो. सफल भएपछि डाक्टरले सेयर गर्नुभएको इभानाको कुरा हो. लक्ष्मण पौडेल ब्युटी विथ ब्रेन हाई इभाना अमृत लक्ष्मी तुलाधर अरू को हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लेख्नु होला. तिम्रो क्यामेरा एज माथि छ. खास अघिकै ठिक थियो होला. म अहिले इभानासँग कुरा गर्दैछु, तपाईँले देख्नु भएको छैन सुन्नु भएको छैन तर म उता कुरा गर्दैछु. अहिले पनि तपाईँ दिपेश हेर्दै हुनुहुन्छ यो कार्यक्रममा हामी इभानासँग कुरा गर्दैछौँ र अझै कुरा धेरै बाँकी छ. ए हुन्छ पखाला म गर्छु ल आइल कल यु. मैले अहिले कल गरिरहेको छु इभानालाई. इभाना उता आइसकेको छ र अब के हुँदैछ हेरिहालौँ. म फेरि फोन गर्दैछु. हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश र अहिले पनि म इभानालाई कल गरिरहेको छु. यदि तपाईँ हेर्दै हुनुहुन्छ भने अहिले यस अब अहिले ठिक छ. अब आयो यु वी आर अन एयर रेडी. सॉरी फॉर द इनकन्भिनियन्स यो नेपालको इन्टरनेटको प्रब्लम क्षमा माग्दछु. इट्स ओके बिकज दिस इज नॉट लाइक फॉर्मल प्रोग्राम सो जो जसले हेर्दै हुनुहुन्छ दे विल अंडरस्टैंड. अब फेरि हुन्छ अझै बाँकी छ. सो मिस नेपाल जित्यो अनि जितिसकेपछि नेक्स्ट डे अथवा त्यसको एक दुई दिनसम्म त अब सेलिब्रेसन भयो होला. वेन डिड यु रियलाइज कि अब योभन्दा ठुलो स्टेप छ अब मिस वर्ल्डमा जानुपर्छ भनेर? एक्चुली अब भन्नुपर्दाखेरि मेरै इयरमा है इट वाज अ भेरी च्यालेन्जिङ रोड. आई मिन थिङ्किङ अबाउट इट साँच्चै कनेक्ट गर्नु पऱ्यो भने बाल्यकाल अवस्थादेखि मच्योर हुँदा अडल्ट हुँदा यो सबै सम्पूर्ण ट्रान्सफर्मेसन टाइम छ नि जुन मेरो जुन दर्शक महानुभावले पनि सुनिराख्नु भएछ अहिलेसम्म होइन. थ्याङ्क यू सो मच फर लिसनिङ माई पर्सनल लाइफको कुराहरू आफ्नो लाइफमा पनि तपाईँले रिलेट गर्न सक्नुहुन्छ. सो त्यो टाइम मैले रिलेट गर्दा आई वाज भनौँ न मलाई च्यालेन्जिङ वेमा नै आई was born हुन्छ नि त्यसपछि अब raised and then हुन्छ नि अब मिस नेपाल एन्ड द्याट एक्सिडेन्ट यो सबै चिज जुन मैले एज अ फाइटर सर्भाइभ गर्दै आएँ. सो त्यो इन्स्टेन्ट फेरि आयो मलाई आई थिङ्क ड्युरिङ बिफोर मिस वर्ल्ड. सो इफ आई वान्ट कनेक्ट त्यो ठ्याक्कै मिस वर्ल्ड हुनु अगाडि अनि त्यो फाइटर इन्स्टेन्ट त्यो गो गेटर काइन्ड अफ इन्स्टेन्ट रिस्क टेकिङ पर्सन होइन सो डेयरिङ काइन्ड अफ अ ह्युमन बिइङ इन जेनरल म त्यस्तो नेचरको भएको भएर पनि आई थिङ्क मिस वर्ल्डमा जाने बेलामा पनि त्यही भनौँ न त्यही एउटा पर्सेप्सन त्यही आँट लिएर हुन्छ नि त्यही विश्वास लिएर अगाडि बढेँ. अनि त्यसपछि मिस वर्ल्ड 2015 हुनु अगाडि तर नेपालमा एकदमै नरमाइलो गरेर दुर्घटना भयो हाम्रो भनौँ न कन्ट्रीमा
भूकम्प आयो 2015 में नाकाबंदी भो एम्बार्गो भो सो तो सब सर्वाइव करो एज अ मिस नेपाल एज अ नेशनल प्रतियोगी दूत है एम्बेसडर हमें चाहे अब जितने मात्र तो ठूल कुछ भेन त्याट है पार्टिशिपेट गयो जित्यो नाम अनाउंस भो तर ते पच्ची अज जटिल जो है सो एंड देन इट गट रियली टेरेबल ओवर टाइम क्योंकि भूकंप भो सो तो सब सर्वाइव गई सके अब मिस वर्ल्ड डिसेम्बर में तानिया में हो सो आई वाज लाइक वेरी प्रिपेयर्ड अब मैं एक रोके तिमी किन भन न लेट्स गो ब्याक 18th मिस नेपाल अनाउन्स भयो द्याट वाज मदर्स डे है 25th वाज योर बर्थडे अनि त्यो बर्थडे वाज भेरी स्पेसल फर योर पेरेन्ट्स एन्ड इभन यु मिस नेपाल भइसकेको है बर्थडेमा चाहिँ ठुलो सेलिब्रेसन गर्ने प्लान थियो त्यो दिन बिहान भूकम्प आयो के गरिरहेको थियो भूकम्प आउँदाखेरि एक्चुली भूकम्प आउँदाखेरि इट्स सो अनफर्चुनेट है भन्नु पर्यो भने मेरो बर्थडेको सेलिब्रेसन पनि त्यही दिन गर्ने भने सोच्यो दाइ आई थिंक इट्स हजुर सुनिरा छ तिमीले म आइल कल यु अगेन शुड आई डिस्क्राइब एन्ड स्टार्ट अ न्यू प्लेस या ओस म कल गर्छु ल त हेर्दै हुनुहुन्छ दिपेशको साथमा म छु दिपेश र आज एकदमै कुरा गर्ने मन छ त्यसरी वी विल टक विथ यो उसले अलिकति अर्को ठाउँमा गएर गर्न लागेको छ त्यो कार्यक्रममा के हुन्छ तपाईँलाई भनिहालौँ यो कार्यक्रममा हामी विभिन्न स्वास्थ्यहरू बोलाउँछौँ र आज मलाई चाहिँ इन्टरनेटमा कमेन्ट पनि देखाउन मिलिरहेको छ नि तपाईँहरूको कमेन्ट पनि देखिरहेको छुइनँ मैले र पनि केही छैन हामी कुराकानी गर्दैछौँ तपाईँले हेरिरहनु भएको छ यो कार्यक्रममा को कोलाई बोलाउँछौँ त्यो भनिहालौँ अब आउने कार्यक्रमहरूमा को आउनुहुन्छ त्यो भनौँ आज हामी इभानासँग कुरा गर्दैछौँ त्यसपछि हामी एकजना निर्मल राज गेवाली भन्ने योगा टिचर हुनुहुन्छ योगी हुनुहुन्छ भनौँ न उहाँलाई योगी भन्न चाहन्छु जापानमा उहाँको आफ्नै योगा स्टुडियो छ जापानमा एकदमै पपुलर हुनुहुन्छ उहाँले अहिले चाहिँ विशेष गरी यो मेडिटेसनको बारेमा योगाको बारेमा सिकाउने गर्नुहुन्छ र माइन्डफुलनेस भन्छ नि त्यसको बारेमा सिकाउने गर्नुहुन्छ उहाँसँग हामी चाँडै कुरा गर्दैछौँ अर्को हप्ता त्योभन्दा अगाडि हाम्रो डिरेक्टर हुनुहुन्छ नेपालमा मकुन्डो भन्ने एउटा केही समय अगाडि एउटा चलचित्र आएको थियो त्यो मकुन्डो त्यसपछि सिंहदरबार भन्ने सिरियल उमा भन्ने चलचित्र उहाँहरू सबैको निर्देशक हाम्रो छिरिङ रितार शेर्पा उहाँ हुनुहुन्छ उहाँसँग हामी कुरा गर्दैछौँ यो आइतबार त्यस्तै बुद्धि तामाङ तपाईँलाई थाहा छैन बुद्धि तामाङसँग पनि हामी चाँडै कुरा गर्नेछौँ प्रेमजोज प्रधानजीसँग पनि हामी कुरा गर्नेछौँ प्रेमजोज प्रधानजीले पनि हुन्छ भनिसक्नु भएको छ र अरू पनि थुप्रै हुनुहुन्छ यदि तपाईँलाई कोही अरू मनपर्छ भने पनि हामीलाई भन्नुहोला अब भने फेरि म इभानासँग कुरा गर्दैछु इट्स अल गुड इभाना सब हामीलाई अझै धेरैजनाले हेरिरहनु भएको छ सो इट्स एभ्री वान इज देयर स्टिल वेटिङ सो हामीले एकदम राम्रो कुरा गरेर राख्छौँ जस्तो लागिरहेछ बिकज दे आर हन्ड्रेड्स अफ पिपल दे यो दुइटामा गएर अलमोस्ट 700+ दे आर वाचिङ अस सो नाउ लेट मी अगेन टेक यु ब्याक टु एप्रिल 25th 2015 सो के प्लान गरिरहेको थियो तिमीले अनि के भयो होला सो एक्ज्याक्टली याद गर्दाखेरि 18th अप्रिलमा क्राउनिङ थियो वान विकमा मेरो बर्थडे थियो 25th सो आई वाज गोना ह्याभ अ पार्टी अनुपूर्ण होटलमा हाम्रो मिस नेपाल सेलिब्रेसन पनि बर्थडे पनि गर्ने भनेर सबैजना फ्यामिली फ्रेन्ड द होल सर्कल इन्भाइट गर्ने भनेर सोचेको थियो सो म चाहिँ बिकज म त्यति बेला मेरो ओल्ड हाउस पुरानो घरमा बस्थेँ होइन सो त्यो चाहिँ भोटेबारमा थियो सो धरेर ठ्याक्कै अगाडि देख्थ्यो राइट अनि त्यो अगाडि देख्दाखेरि चाहिँ म चाहिँ फोनमा कौसीमा अराउन्ड 7th फ्लोरमा थिएँ आई वाज टकिङ टु माई फ्रेन्ड बिकज आई वाज सो ह्याप्पी सबैजना आइरहेको छ राति सेलिब्रेट गर्ने मनाउने कुरा गर्ने कफ गर्ने भेट्ने भनेर स्कुलको कलेजको सब साथीलाई कुरा लाग्थ्यो राइट इन फ्रन्ट अफ माई आइज त्यो धरेर जस्ट snapped down. पुरै ब्रेक डाउन भएको ढलेको देखेपछि त म त आई थट म बसेको घर पनि गयो भनेर होइन त्यति बेला त होला भन्ने नै भइसकेको थियो सो एकदमै दुःख लागेको थियो जब त्यस अनि त्यो त्यो मुभमेन्टमा त्यो ठ्याक्कै ब्रेक डाउन भइसकेपछि एन्ड देन म घरमा कौसीमा थिएँ बिकज अभियसली त्यो त्यहाँ टाँसेको घरहरू छ सँगै सँगै राइट माई पुरानो घरमा सो
त्यो घर सेक भयो कि वेन आई वाज गोइङ डाउन द स्टेयर्स ट्राइङ टु गो टु माई रुम यसरी हल्लिरहेको थियो आई वाज लाइक मुभिङ नै लाइक दिस होइन अनि आई थिङ्क द्याट वाज एक्सट्रिमली डेन्जरस एकदम डरलाग्दो अवस्था थियो सेफ्टी हुन्छ नि हामी ओपन ग्राउन्डमा गएँ फर्स्ट थिङ मम ड्याड म भाइ हुन्छ नि वी ट्राई टु गो इन एन ओपन ग्राउन्ड वेयर देयर इज सेफ्टी एन्ड देयर इज लाइक भनौँ न ओपन स्पेस जहाँ हामी बसेर सुरक्षित हुन सक्थ्यौँ होइन सो वी अल लाइक सबैजना बटुलेर सम्पूर्ण परिवार हामी बसेर चाहिँ सेफ्टीको लागि फर्स्ट इन्सिडेन्ट त्यो भयो बिकज वी वर वरिड द्याट क्र्याक्सहरू हुनसक्छ घरमा अभियसली अनि रोड पनि ओपन थियो भोटेपालमा त झन् न्यू रोड एरिया यु नो द्याट एरिया इज लाइक अब कस्तो छ ओमबाल भोटेपाल द्याट एरिया होइन सो त्यसपछि चाहिँ हामी बुढानी कन्ट्रा सिफ्ट भयो हाम्रो अर्को घरमा बिकज सेफ थिएन सो त्यहाँ सबै फ्यामिली बस्दाखेरि त्यहाँ सेफर भयो ओपन स्पेस थियो सो अनि त्यहाँबाट फेरि मुभ भयो त आफ्टर ओभर टाइम अहिले चाहिँ लाइक आई लिभ पानी पोखरीमा सो त्यो भूकम्पको टाइमको समय चाहिँ आई थिङ्क एकदमै आफ्नो सेफ्टी परिवारको एन्ड त्यही मात्र याद छ कि मलाई रसिङ टु लाइक सेफ प्लेस के ओपन स्पेस अनि त्यो धरहरा मलाई चाहिँ याद छ क्या म हामी चाहिँ बसमा थियो पोखराबाट फर्किँदै थियो म र मेरो वाइफ अनि हामी ठ्याक्क त्यो गोर्खाको छेउमा मनोकामनाको छेउमा आउँदाखेरि सबै भयो अनि पहिला त डर लागेन पछि फेसबुकमा एकजनाले त्यो धररा ढलेको फोटो राखिसकेपछि चाहिँ वेन आई स द्याट धररा ढल्यो भनेर देन आई रियलाइज ए काठमाडौँ अब खत्तम भयो होला भनेर क्या एकदमै डर लाग्ने भयो एकदमै डर लाग्ने लाइक तपाईँ तपाईँ आफै पनि होइन लाइक कस्तो भयो होला कि लाइक फिलिङ हुन्छ नि हामी कस्तो हेल्पलेस हुने कि आफूले केही गर्नै नसक्ने जस्तो हुने जति नै अब हामी लाइक यङ छ होला दौडिन सक्छ होला भन्ने सोच छ नि त्यो त्यो अवस्थामा चाहिँ वी वर लाइक नमै हुँदो रहेछ कि तपाईँ अहिले लुक एट अस नाउ आई मीन हामीसँग त्यत्रो मिसाइल छ मार्समा गएर मान्छेले बनाएको रोभर मार्समा पुगिसकेको छ होइन मान्छेले चाह्यो भने पृथ्वी ध्वस्त गर्न सक्छ न्युक्लियर बम्सदेखि त्यत्रो कुरा छ तर एउटा नदेखिने भाइरस जसलाई 20 सेकेन्ड साबुन पानीले हात धोयो भने मर्छ त्यसले हामीलाई हेरेर त संसार यस्तो बनाइदिएको छ सो वी आर लाइक आई थिङ्क यो जुन कोभिड 19 को अवस्था छ नि यसले त हामीलाई ह्युमन बिइङ नै लाइक भनौँ न एउटा लाइक च्यालेन्ज अस भनौँ न सबैजना जे पनि चिज ग्रान्टेड लिने जे पनि त्यही छ छै छ अभाइलेबल छ फेसिलिटी रिसोर्सेस एयर वाटर एभ्रिथिङ होइन अब यस्तो भाइरस आयो कि इट च्यालेन्ज द ह्युमन लाइक लाइफ स्प्यान इट सेल्फ हुन्छ नि ह्युमन जेनेरेसन एभोल्युसन द्याट अब हाउ विल यु लाइक टेक अस भन्ने छ मलाई त त्यस्तो भइरहेको छ कि हामीले यस्तो ग्रान्टेड लिन्थ्यौँ फ्यामिलीदेखि टाइम स्पेन्ड गर्ने रमाइलो गर्ने ह्याप्पिनेस जहाँ पनि अभाइलेबल होइन तर अब सबैजना घरमा बस्नु पर्दाखेरि लाइक लकडाउन गरेर त्यसपछि त देयर वाज नो अल्टरनेटिभ सो गड एन्ड नेचर हेज च्यालेन्ज्ड अस एन्ड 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 वी हेभ टु इभन सर्भाइभ दिस अब and we can only and we don't know how long it's going to go data it's uncertain ani aba yo bhanum na hamle time so it's uncertain aile kati huncha tara at least all we can do in individual level is stay home and protect ourselves to protect others too exactly afle surakshit garera arko lai surakshit garna sakcha aba tyo bahek aru upay nai chaina त्यसपछि तिम्रो मिस नेपालको नयाँ काम सुरु भयो किनभने त्योभन्दा अगाडि जुन जुन मिस नेपालले कहिल्यै गरेको थिएन यु ह्याड टु गो टु डिफ्रेन्ट क्याम्प्स त्यतिखेरको यो भुइँचालोको एक हप्तापछि त्यसपछि क्याम्पहरूमा गएर तिमीले त्यो राहत बाँड्ने त्योहरू गर्यौ नि होइन हाउ वाज द्याट एक्सपिरियन्स आई थिङ्क अहिले पनि मलाई चाहिँ एकदमै त्यो एक्सपिरियन्स एकदम फ्रुटफुल लाग्छ प्रोडक्टिभ लाग्छ बिकज अब महिला बालबालिकाहरूसँग डिफ्रेन्ट विभिन्न टेन्ट्सहरूमा शिविरहरूमा गएर तब हामीले बाँड्न थाले राहतहरू आवश्यक पर्ने सामग्रीहरू भनौँ न त्यति बेला स्पेसली अब महिला जो चाहिँ बालबालिका थियो प्रेग्नेन्ट थियो होइन गर्भ अवस्थामा बस्नुभएका महिलाहरूलाई धेरै गाह्रो भएको थियो अनि त्यो डिफ्रेन्ट टेन्ट्सहरूमा शिविरहरूमा हामी जाँदाखेरि चाहिँ फर्स्ट थिङ हामीले चाहिँ महिलाको भनौँ न सेफ्टी हाइजिन होइन त्यो चाहिँ हामीले हेर्नुको लागि चाहिँ लाइक अभियसली मेन्स्ट्रुअल हाइजिन क्लासेसहरू डिग्निटी मेन्स्ट्रुअल हाइजिनको सामग्रीहरू धेरै बाँड्यौँ फर्स्ट इन्स्टेन्स चाहिँ महिलाहरूलाई चाहिँ नि हामीले प्राथमिकता दियौँ बालबालिका र महिलालाई भन्नु शेयरलाकदेखि अनि त्यसपछि अब यो लिटो यो सबै चिजहरू जुन चाहिँ एकदम महत्त्वपूर्ण छ बालबालिका र महिलाको यो सुरक्षा आफ्नो खाने बस्ने गम्भीर थियो त्यो अवस्थामा त्यसपछि चाहिँ अनि यस अफकोर्स अनि हामीले ओभरअल पुरुष महिला सबैलाई राखेर एन्ड देन वी युज टु गिभ मोटिभेसनल भनौँ न अलिकति क्लासेसहरू पनि अलिकति मेन्टल हेल्थ भनौँ न
त्यसमा प्राथमिकता दिएँ हामीले. सो मलाई के लाग्छ भने अनलाइक एभ्री अदर मिस नेपाल, अब म चाहिँ 20th इयरको मिस नेपाल थिएँ होइन. सो अनलाइक एभ्री इयर के हुन्छ भने जहिले पनि ग्ल्यामर एन्ड फोटोसुट अनि त्यतिमै मोस्टली इन्डल्ज्ड हुन्थ्यो. तर हामीले चाहिँ त्यो अवसर पाएँ जहाँ चाहिँ हामीले हुन्छ नि सामाजिक कार्यमा चाहिँ संलग्न भएर पूर्ण आफ्नो दिन पायौँ 100% होइन. सो त्यो अपर्च्युनिटी चाहिँ आई थिङ्क हामीले नै मात्रै पाएको हो. एन्ड आई फाइन्ड इट भेरी फर्चुनेट द्याट हामीले यसरी महिला बालबालिकासँग नेपालीहरू भनौँ न जो चाहिँ गाउँमा हुन्छ पीडित ठाउँहरूमा हुनुहुन्थ्यो, म कहिले गएकै थिइनँ, ट्राभल गर्न पाएको थिइनँ त्यति बेला. सो डिफ्रेन्ट ठाउँमा त्यो अपर्च्युनिटी पाएर त्यो इन्लाइटन भयो कि मेरो प्रस्पेक्टै चेन्ज भयो. तिमीले नेपाललाई हेर्ने तिम्रो नजर भनौँ न त्यो बदलियो होला है त्यतिखेर. Definitely. जुन नेपाल देख्छ नि बाहिर अब भेरी रिजिलियन्ट युनाइटेड पिपल, जुन नेपालीलाई चाहिँ अभियसली वीर भनेर चिन्छ, रिजिलियन्ट अभियसली, मेहनत, पेसेन्ट, एभ्रिथिङ. त्यो बाहेक अब हाउ त्यो अर्थक्वेकको टाइममा हाउ नेपालीज सपोर्टेड इच अदर के, एउटा घरदेखि अर्को घरमा चामल दिनेदेखि भनौँ न राइस एभ्रिथिङ जुन सपोर्ट गरिराख्नु भएको थियो हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले इच अदरलाई चाहिँ सपोर्ट गरेर त्यो देख्न पाएँ होइन. अनि त्यो कति हामी नेपालीहरू कति चाहिँ रिजिलियन्ट रहेछ, सहन सक्ने रहेछ र इच अदरलाई कति सहयोग गर्न सक्नुहुँदो रहेछ त्यस्तो अवस्थामा, त्यस्तो गम्भीर अवस्थामा जब गभर्मेन्टले पनि कस्तो गाह्रो भइरहेको थियो केही गर्न, इच अदरलाई चाहिँ सपोर्ट गरेर हामी सर्भाइभ गऱ्यौँ त्यो अर्थक्वेक पनि होइन. अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ सामाजिक यो कार्यमा चाहिँ हामी जाने बाहेक मलाई चाहिँ अहिलेसम्म पनि याद छ होइन, सेकेन्ड टाइम भूकम्प आएको थियो 9 मेमा है, आफ्टर 25th अप्रिल. त्यति बेला चाहिँ विवरण काभ्रे है, काभ्रेमा यस. अनि यस्तो स्टिप अपहिल रोड थियो अनि हामीसँग गार्ड पनि हुनुहुन्थ्यो, हामी 3 गएको थियौँ होइन त्यति बेला चाहिँ. अनि त्यो टाइममा एज सुन एज आई फिनिस्ड माई स्पिच एन्ड राहत बाँड्न सुरु पनि गरेको थिएन, राहत लिएर आएर बाँडेर आफै भएको थियो. अनि त्यसपछि बोल्न सकाएर बसेको मात्रै थिएँ, इन लाइक फ्यु सेकेन्ड अफ द एन्डिङ अफ माई स्पिच भूकम्प आयो. देन द होल त्यति बेला त आई स्टिल रिमेम्बर होइन, अब इन्टरनेट कनेक्सन छ छैन, फोन कल छन् छैन, मेरो प्यारेन्ट्ससँग कुरै भएन फर मेनी आवर्स. काभ्रेमा वी वेटेड एन्ड आई स्टिल रिमेम्बर, मलाई यस्तो दुःख लागेको थियो, अब त्यो गोठहरू ढलेको देखेको थिएँ टाढाबाट मैले होइन, एकदमै दुःख लागेको थियो मलाई त्यो हेरेर. अनि मैले फर्स्टमा त्यहाँ बस्नुभएको सँगै बस्नुभएको महिला दिदी हुनुहुन्थ्यो, उहाँलाई मैले एकदमै लाइक काम गराउन खोजेँ है, नडराउनुहोस् एकछिन सास लिनुहोस् भनेर. सी वाज फेन्टिङ, सो हामीले पानी दियौँ. अनि त्यो आई थिङ्क होला हामी लाइक अभियसली वी आर नट हेल्थ एक्सपर्ट्स एड एक्सपर्ट्स, तर जे मैले गर्न सक्थेँ मेरो क्यापासिटीमा त्यो अवस्थामा होइन, हामी 3 वी ट्राई टु काम त्यो गाउँको सबैजनालाई, गाउँघरको मान्छेहरूलाई, बिकज अब गोठ ढलिरहेको थियो, गाई भनौँ न अल द्याट कि लाइक त्यो देख्दाखेरि इट वाज एकदमै एकदमै चित्त दुख्ने, एकदमै साह्रो अवस्था थियो. केही गर्न पाएन, तर त्यही केही नगर्न पाए पनि बाँच चाहिँ सेफै भयो, बिकज मोस्ट अफ देम वर विथ अस. घरको लाइक अब पशु पन्छीहरूलाई चाहिँ इफेक्ट भयो, जसलाई घरलाई इफेक्ट भयो, तर उहाँहरू चाहिँ हामीसँग आफ्नो ज्यान बच्यो, ज्यान धेरैजनाको मलाई चाहिँ लाग्छ सुरक्षित भयो त्यो टाइममा चाहिँ. त्यहाँ दे वर देयर इन द ओपन ग्राउन्ड अनि यस्तो अपिल रोड थियो. सो त्यो कहिले पनि बिर्सिँदैन होला मैले, आफ्टर द फर्स्ट अर्थक्वेक द सेकेन्ड वान द्याट हिट रियली हार्ड काठमाडौँमा. तिमीलाई त्यतिखेर यस्तो लाग्यो जस्तै त्यो काभ्रेमा जाँदाखेरि तिमीले भन्यो नि तिम्रो एक्सपिरियन्स सेयर गरिराख्दाखेरि, काठमाडौँमा जति पनि मान्छेहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, अथवा फेसन सो हुन्छ, मोडलिङ हुन्छ, मिस नेपाल पनि काठमाडौँमा हुन्छ, तर तिमी त मिस नेपाल हो होइन, मिस काठमाडौँ त होइन. त्यही भएर त्यो गाउँमा तिमीले भन्यौ नि जसको गोठ ढल्यो, जसको घर ढल्यो, उजहरूको पनि मिस नेपाल म हो, मैले पनि केही गर्नुपर्छ भन्ने, त्यो अलिकति अझ त्यो ऊ भयो होला है, त्यो हुन्छ नि त्यो फिल क्या मनभित्र, क्या मैले के गर्नुपर्छ, अहिले नसके पनि म पछि गर्छु भन्ने त्यो मनभित्र आयो होला है त्यस्तो. ओ आए थियो, त्यो धेरै नै प्रोत्साहन आए थियो, किनकि भनौँ भनौँ लाइक अब नेपालीहरू त्यस्तो लाइक अब पिपल वर लाइक डाइङ एन्ड पिपल वर लिभिङ इन फियर भनौँ न, डर एभ्री डे घरमा बस्दाखेरि ल अब भूकम्प आउँछ कि अब आउँछ कि भनेर चाहिँ सबैजना डराइरहेको हुन्छ. धेरै जस्तो गार्डनमा ओपन फिल्डमा कतिजना त भनौँ न आफ्नो घरमा बाहिर गार्डनमा सुत्नु भएछ, गाडीमा सुत्नु भएछ, कतिको मैले इन्सिडेन्ट सुनेको छ त्यो भूकम्प टाइममा होइन. सो
त्यो कारणले त्यो अवस्था बेलामा आई डिड फिल द्याट अब आई एम गन अभियसली मेरो फर्स्ट थिङ के थियो भने अब हामीले एड गर्यो प्रोभाइड गर्यो भनौँ राहत प्रोभाइड गर्यो मेन्टल इमोसनल सोसियल हेल्थ सबै हेऱ्यो शारीरिक मानसिक सबै त्यो सबैमा हामीले बटुलेर लगे पनि मेरो ब्युटी विथ अ पर्पसमा चाहिँ यस हुन्छ नि यस्तो प्रोजेक्ट देखाउनुपर्छ जसले चाहिँ नेपाललाई चाहिँ नि इट विल नट सो द्याट हुन्छ नि नेपाल इज लाइक ग्राउन्ड जिरो भनेर जुन एभ्री वान पब्लिसिङ न्युजमा त्यसमा नेपाल छ नि बाँकी काठमाडौँ थियो एन्ड यु नो अभियसली धेरैजनाले लाइफ कमाउनु भयो धेरै दुःख लाग्थ्यो त्यो कुरामा तर नेपाल स्टिल वी आर देयर यु नो एन्ड वी विल सर्भाइभ दिस स्टोर्म भन्ने चाहिँ देखाउनु थियो मलाई मेरो युट्युबमा त्यो नै जस्तै त्यतिखेर चाहिँ अब त्यसको लगतै फेरि नाकाबन्दी भयो होइन हजुर तिमीलाई जति गर्न मन लागेको थियो जति मान्छेहरूलाई पनि हेल्प गर्न मन लागेको थियो त्यो सबै गर्न सकेन होला है भुइँचालोले पनि कति बिजी भयो कतिको मुड थिएन जस्तै पछि नाकाबन्दी भयो र तर तिमीले जे भन्यो नि तिम्रो जुन चाहिँ भिडियो छ नि त्यो ब्युटी विथ पर्पजको त्यो चाहिँ आई थिङ्क नेपाल इज स्टिल ओपन भनेर जुन टुरिस्टलाई तिमीले भनेको छ आऊ भनेर त्यो चाहिँ आई थिङ्क द्याट वाज अवसम थ्याङ्क यू दाई आई ट्राई त्यति बेला यति कम रिसोर्सेस थियो हाम्रो भिडियोग्राफर थिएन होइन Even Hidden Treasure was very strict at the time, with the rules, terms of conditions. Aile bhanum thakai yo 2017 dekhin Miss Nepal dekhin alikati hamle nai gaera flexible gardinu bhanera chai aba bhanum na tespachi ko Miss Nepal harule chai they have utilized their resources full-fledgedly because the opportunity thaina ke hamro time ma timro paloma samma timharle sponsor lina paudaina thiyo hai स्पोन्सर लिन पाउँदैन भन्दा पनि हामीलाई त एक्चुली मिस नेपाल हिडन ट्रेजरले जुन जुन भन्यो त्यही त्यही भनौँ न भिडियोग्राफर त्यसपछि ड्रेस डिजाइनर्सहरूसँग मात्रै काम गर्ने हुन्थ्यो कि आफूलाई मन लाग्ने किसिमले चाहिँ फुल फ्लेजेडली आफ्नो 1000% दिन धेरै चिजमा गाह्रो भयो तर यस अफकोर्स वी ट्राइड होइन अनि मैले पनि कति मनाएर मनाएर एकदम कहिलेकाहीँ त लाइक इभन डिस्प्युट पनि भएर पनि त्यो भिडियो बनाएँ मैले होइन गाह्रो थियो त्यो टाइममा बिकज बाहिर जानु मिल्दैन थियो अन एयर हामी मुस्ताङ गएको थियो त्यति बेला आई ट्रेक्ड एन्ड आई वक्ड एन्ड ट्राभल पनि गरेँ मुस्ताङ मनाङ त्यसपछि लोमान्थान त्यो मेरो भिडियोमा ब्युटी विथ द पर्पजको ट्राभल फर रिलिफ भनेर चाहिँ बेसिकली यो चाहिँ खासमा मैले किन इन यो यो प्रोजेक्ट चाहिँ हाउ डिड इट गेट डिस्कभर्ड भने चाहिँ टुरिज्ममा त मलाई इन्ट्रेस्ट थिएन थियो तर के देखाउनु थियो भने कम तपाईँले भने जस्तै नेपाललाई भिजिट गर्नु डोन्ट जस्ट भिजिट नेपाल बाई प्रोभाइडिङ डोनेसन एन्ड एड बट कन्ट्रिब्युट युर डलर हियर टु द नेपालीज इकोनमी टु रिबिल्ड नेपाल एन्ड द नेपालीज पिपलको मेन्टल एन्ड सोसियल हेल्थ भन्नेमा थियो मेरो त्यो प्रोजेक्ट नेपाल इज सेफ टु भिजिट अनि त्यो लोमान्थान जाँदाखेरि आई थिङ्क के भयो त्यतिखेर कस्तो भएको थियो या मलाई त अहिले पनि कस्तो आई थिङ्क अबाउट इट एन्ड मलाई अहिले पनि त्यो झलझल सम्झना आउँछ अनि यस्तो खुसी लाग्छ आई फिल प्राउड द्याट आई वेन्ट अन टप हुन्छ नि एन्ड आई स्क्रिम्ड मैले त्यहाँबाट नेपाल भनेर हुन्छ नि लोमान्थानको चुच्चोमा गएपछि मेरो गोप्रो थियो अनि मेरो भिडियोग्राफर पनि हुनुहुन्थ्यो सँगै होइन साथी सो त्यहाँ गएर हामीले एकदम भिडियो सुट गऱ्यौँ एन्ड देन ट्र्याक अनि जुन नेपाल भनेर मैले त्यो आई एकोर्ड माई भोइस त्यो मलाई सम्झना आउँछ नि त्यहाँ हामीले एउटा मात्रै जर्मन टुरिस्ट भेटेको थियो त्यो मेरो भिडियोमा पनि छ होइन उहाँले कम भिजिट नेपाल भनेर भनेको छ सो त्यहाँ कोही नै मान्छे थिएन कि इट वाज लाइक अनकन्टार ठाउँ के लाइक मान्छे छैन कि लाइक एकदमै त्यति बेला अभियसली भूकम्प भएकोले पनि टुरिस्ट त थिँदै थिएन जो यहाँ अड्किनु भएको छ त्यो मात्र थियो सो लोमान्थान मनाङ मुस्ताङ एन्ड आई थिङ्क त्यो नेपाली थकाली भन्छ नि ढिँडो त्यो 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 आई थिङ्क आई रियली मिस इट त्यो खाएको हुन्छ नि इट वाज एकदमै खुसी पार्छ त्यसको सम्झना सम्झिँदाखेरि अनि तिमी जब मिस वर्ल्डको लागि उड्यो नि काठमाडौँबाट त्यतिखेर कस्तो लागेको थियो मैले मेरो तयारी अब पुग्यो जस्तो लागेको कि हो अब धेरै तयारी गरेको छैन तर आई गिभ यु माई म चाहिँ अब मेरो 110% दिन्छु जस्तो लागेको थियो कि कस्तो कस्तो फिल भएको थियो त्यति बेला के लागेको थियो भने अनेस्टली स्पिकिङ मेरो फादर मदर फ्यामिलीले सपोर्ट गरेर नै त्यति बेला सबै बिकज एभ्रिथिङ वाज जम्बल्ड अप कि अर्गनाइजेसन इट्सेल्फ एकदमै गाह्रो भइरहेको थियो त्यो त्यो अवस्था नै एकदमै डिलेमा भएको सिचुएसन थियो होइन धेरै गाह्रो भइरहेको थियो के गर्ने के राइट कुन मुभ कहाँ रिसोर्स कहाँ लग्ने थाहा थिएन सो मैले अभियसली गएर आफ्नो टिकट गएर सबै अर्गनाइज गरेँ त्यति बेला फ्लाइट्सको प्रब्लम नाकाबन्दी भएर सो एयरक्राफ्ट राइट नपाउने त्यति बेला जानलाई सो मैले त अझ आई वेन्ट फ्रम चेन्दु
then to Lhasa, and then to Sanya. So mero to ekdam memorable nai journey thyo ke Miss World chai bhanne paryo bhane. Lhasa was pretty scary. Nepal jastai lagne tara tyo huncha ni Nepal ko tyo Rara Lake bhanum na tyo yaad aune ke tyo Lhasa ko tyo landing ma. It was very shaky. Chengdu goira tya goira feri Lhasa goira, I had to stay a few hours, and then tya bata feri Sanya janu parne. So my trip was very struggling, challenging, but I was very, maybe because my mindset, I have to reach. I took my suitcases, and then finally I reached Sanya. It was a rough. After that, Miss World, I did it in about less than a week. I still remember overnight bosera, edit garaera, team sanga bosera, you know, Beauty with a Purpose. Mere daddy pani hununthyo bihana 4 baje samma video editor lai edit garaera teti bela maile hamro Shri Dai ra team thyo. Ani first ever mero video ma edit garne kaam gareko season le ho. Season la agadi rakhera rati uskai gharma bosera aile pani ulai ma bhanchu haina tyo bosera edit garera hamile raat bhari bosera edit gareko ma agadi bosera. So 4 days ma mero flight. So, my dad, mom, I remember okay, it was not just going there, giving my presence as a presentation on the stage, the editing, to script writing, to everything I actually participate in, to actually mahsus kare aisa lagta ke, rather than just videography and cinematography itself. So, more than aba jityo jitena aafno thauma cha, but I really thought, you know, Miss World ma chai pugi sakepachi la aba dance ta I would 100% dance ma chai Nepal. It was pretty scary, bhanum na tyo competition hai. And intercontinental competition garathyo yo sabai garathyo, and I was pretty sure la dance ma chai garchu, but I was very off caught surprise when India or Nepal pani dance garisakepachi chai Nepal lai last ma chai haina 7 continents by Asia, China to hune bhayo because obviously politically pani country represent lai dance garai halcha. So and then country mai bhayepachi, and then Asia bata Nepal ma chai chunieko thyo. So tyo awastha ma top 7 dances of the world ल्याउँदाखेरि, and then I still remember 30 second ko mero dance performance thyo. एकदमै गर्व लाग्थ्यो नेपालको झन्डा माथि. सुन न, सरी, मिस इन्डियासँग बोल्यो किन मिस नेपाल र इन्डियाको त त्यतिखेर ऊ भइरहेको थियो नि होइन? She was my roommate, you won't believe. Oh, really? She was my entire. त्यस्तो नाकाबन्दी भइरहेको थियो, एन्ड देन त्यस्तो अवस्थामा पनि पोलिटिकली भनौँ न, वी वर लाइक ह्याभिङ डिस्प्युट्स. So she was like a model. She was very tall. She was a model. Ani rani chai Sanya ma kasto bhane tyo beauty crown bhanne thyo. It was only hotel made for Miss World ko lagi. 3 ko hotel thyo tyo haina. Tapaile hernu bhayo aile haina. Ani tyo year chai tourism year pani thyo unharuko. Ani tyo hotel le shut down gareko Miss World ko lagi. Only Miss World le Miss World. Tara Miss World pani tyekhera 119 ki 120 countries ko thiyo ni haina participants haru. 120-21 थियो होला, यस, त्यस्तै थियो होला. स्पेनले जितेको थियो त्यति बेला मिस वर्ल्ड. सो अनि के भएको थियो भने हामीले रुम धेरै पाउँथ्यो कि, स्पेस धेरै थियो बिकज इट वाज न्यू होटल. सो एउटालाई लाइक टु स्टुडियो अपार्टमेन्ट जस्तै थियो कि हामीलाई, एउटा कन्टेस्टेन्टलाई. सो इनफ स्पेस थियो. अनि इन्डिया त कहाँ, मैले त एक्चुली ह्याड अ इन फ्रन्ट कन्भर्सेसन विथ हर, लाइक तिमीलाई थाहा छ यस्तो इम्बार्गो भइरहेको छ त, यस्तो पुरै पेट्रोल क्राइसिस भइरहेको छ, यस्तो भइरहेको छ, डु यु नो अबाउट दिस भनेर भनेको थिएँ कि मैले. एन्ड देन उसले के भन्छ भने चाहिँ, मलाई त थाहा छैन अरे कि, लाइक ल नेभर माइन्ड, डजन्ट वन्ट टु लाइक यु नो गेट इन्टु लाइक दिस डिस्कसन एन्ड स्टफ. सो म चाहिँ फेरि एकदम अपफ्रन्ट ट्रुथ एन्ड कन्फ्लिक्ट त्यो लिएर अगाडि बस्ने होइन, बोल्न चाहने मान्छे. सो अनि त्यो मैले कन्फर्म गरेँ. त्यसपछि के भयो भने, सो इभेन्चुली के भयो भने चाहिँ लास्टमा गएर डान्सेस अफ द वर्ल्डमा म सेलेक्ट भएँ. एन्ड देन सी वाज अभियसली पिस्ड अफ होइन.
अनि पछि ब्युटी विथ अ पर्पसमा पनि सेलेक्ट भए सो उसले के गरेको थियो मेरो बेस्ट फ्रेन्ड चाहिँ साइप्रसको थियो कि अहिले पनि आई इन टच मिस वर्ल्ड साइप्रस थियो अनि अहिले पनि कुरा गर्छु सो मिस वर्ल्डको त्यो समयमा चाहिँ डान्स विथ द वर्ल्ड अफ ब्युटी विथ अ पर्पस मेरो टप प्रायोरिटी बिकज मिडिया त्यति बेला सेगमेन्टै थिएन हाम्रो हामीले सोसियल मिडिया चलाउन पाउँदैन थियो त्यति बेला चाइनामा भएकोले सानियामा त्यो पनि बिकज त्यति बेला चाहिँ रिस्ट्रेन गरेको थियो त्यतिखेर चलाउनु पाएको भए र नेपालीले भोट हाल्न पाएको भए तिमी पक्का जित्यो होपफुली दाई है सम्झिँदाखेरि चाहिँ त्यसमा अलिकति मन खल्लो हुन्छ भोटिङ सिस्टम पर्टिकुलरली राइट थिएन दाइले पनि थाहा छ त्यति बेला भोटिङ यस्तो प्रब्लम भइरहेको थियो किनकि त्यो एपै खोलिरहेको थिएन कि चाइनिज एपबाट खोल्नु पर्थ्यो गर्नु पर्थ्यो अनि त्यसपछि दे वर नट अलाउङ इट फुल फ्लेजेडली के भोट्स पनि लिमिट्समा दिने अनि जो जोले त्यो एप डाउनलोड गर्थ्यो त्यसले मात्रै त्यसमा चाहिँ अलिक साह्रो लाग्छ मलाई म चाहिँ के गर्छु भने नि होइन आई हेभ टु कन्फेस दिस नेपालीहरू कहाँ कहाँ गएर के केमा भोट मागिरहेको हुन्छ नि अनि के इन्टरनेटमा हुन्छ म भोट हालिदिइहाल्छु क्या एटलिस्ट मेरो एउटा भोटले केही फरक पर्छ भने हुन्छ नि त भनेर जेमा पनि हालिदिन्छु क्या म हालेको थिएँ जस्तो लाग्छ मलाई किनभने आई एम रियली गुड विथ कम्प्युटर्स मैले त्यो भिपिएन सिपिएन डाउनलोड गरेर त्यसरी धेरै गर्छु क्या म होइन त्यति बेला चाहिँ या मल्टिमिडिया एउटामा चाहिँ विच आई थिङ्क टप टेन हो आई डोन्ट रिमेम्बर तर जस गाह्रो भएको थियो एकदमै डिफिकल्ट सिचुएसन थियो म चाहिँ आई स्टिल रिमेम्बर त्यतिखेर मलाई तिम्रो फर्स्ट भिडियो हेर्दाखेरि किनभने म त्यो अर्थक्वेक हुँदाखेरि नेपालमै थिएँ अनि पछि मैले त्यो अर्थक्वेकमै चाहिँ होइन तर अर्थक्वेकले कारणले गर्दाखेरि मेरो ग्रान्ड मदर सी पास अवे एकदमै धपेटी भयो 94 हुनुहुन्थ्यो होइन अनि त्यसले गर्दाखेरि अर्थक्वेकमा त्यो एकदमै ऊ लाग्छ क्या मलाई अनि जब त्यो भिडियो हेरेँ नि तिम्रो भिडियो हेरिसकेर अनि अर्थक्वेकको कुरा गरेर टुरिस्टहरूलाई अझ हामी वे ओपन भनेको त्यो एकदम इमोसनल भएको थियो क्या म त्यो भिडियो हेर्दाखेरि I hope अब अर्को पनि त्यस्तै डकुमेन्ट्री बनाउन पाऊ मलाई इन्ट्रेस्ट छ डकुमेन्ट्रीमा सो आइ एम लुकिङ फोर टु द्याट तर या एकदमै अलिकति जिउने सिरिङ हुने खालको भिडियो थियो त्यो त्यसमा घरहरू भत्केको एन्ड अल अफ द्याट एट द सेम टाइम अनि या जर्नी अफ लाइफ एन्ड डेथको टाइपको भिडियो थियो त्यसमा हजुर तर एकदम राम्रो थियो एकदमै राम्रो थियो तिमीले अघि भर्खर भने नि डकुमेन्ट्री बनाउने भनेर अहिले सोचिरहेको छ डकुमेन्ट्री बनाउने सब्जेक्टहरू केही सोचेको छौ Yes, subject, so not so cheap. Yes, of course, it will be something. But Nepal might so bani. Nepal koi related ko, even like travel, trekking, or even women issues, or ma, gender issues, ma, particularly this type of video. Nepal ma nagare ko thau oru, kura nagare ko community oru, sanga basere video banauna paune. I think this to say soche ko su. Pakke bani, tille chal gram roncha. Aba timro... फ्युचरको बारेमा केही सोचेको छौ अहिले कि केही छैन अब म नेपालै बस्छु भन्ने छ कि होइन अब के छ अब प्लान के छ एक्चुली आई विल गो ब्याक आई गेस हुन्छ नि आफ्टर फ्यु इयर्स अब एमबिए सकाएपछि आई विल गो ब्याक टु स्टेट्स बिकज अब मेरो अनफिनिस्ड कामहरू पनि छ त्यहाँ होइन अनि आई वान्टेड टु कनेक्ट नेपाल पनि अनि स्टेट्स पनि कनेक्ट गरेर चाहिँ बिजनेस त्यस्तो टाइपको गरौँ भन्ने बिकज मेरो फ्यामिली पनि त्यहाँ छ सो मामा घर त्यहाँ भएको पनि सजिलो छ तर लट अफ माई फ्रेन्ड्स एन्ड यु नो लट अफ माई एम्बिसन्सहरू पनि त्यहाँ इन्कम्प्लिट भएको आई थिङ्क आई वान्ट टु गो एन्ड स्टार्ट द्याट अप टु एन्ड आई थिङ्क वुड कनेक्ट सम काइन्ड अफ बिजनेस नेपाल र स्टेट्समा दुइटै मिल्ने गरी बस्नु मिल्ने गरी सो इमिडिएटली चाहिँ जाने अभियसली छैन कोभिड सिचुएसन छ अब एमबिए सकाएर ग्रेजुएट भएपछि चाहिँ जानु पर्ला भनेर सोचिरहेको छु तिमीलाई क्या अहिले मिस नेपाल फर्केर हेर्दा 2015 अब तिमी पछि नै पाँचजना मिस नेपाल भइसक्यो ए सरी चारजना 20 त भएको छैन है चारजना भइसक्यो कहिले क्या आफूलाई ओहो चारजनाले तिमीलाई दिदी भन्छ क्या चारजना मिस नेपालले हजुर आफूलाई ओहो म त अब अलिक बुढी भयो कि जस्तो लाग्छ I think age is just a number that mata budi kahile hudaina jasto lagcha especially kidi hala jasto lagcha ni hai like I heard like you know manche hala 25 hunda kheri like cross bhaye pachi la aafu 25 pachi near to 30 bhaye pachi la aba 40 hunu la tara I think until you're I don't know like age is just a number even in 60 you would be looking young feeling alive So I live in that kind of
lifestyle and philosophy where I would feel young every day and age, make my life fruitful and productive. So yeah, alikati ta huncha like didi bhancha hola bhanne tara eti pani huncha ki oh I can you know learn a lot from them as well as give my experience to the other new Miss Nepals, you know, because life is about sharing and acknowledging. So malai tyo chai more important lagcha, and when I speak with them, when they call me didi bhanera, you help chai, you help chai, so I think that's my implement garna paye tyo more ramailo lagcha malai chai, like yes. मिस नेपालहरूमा कतिको कम्पिटिसन हुन्छ, जस्तै अब भन्नाले मिस नेपाल भइसकेको मिस नेपालहरूमा, जस्तै अब तिमी 15 भयो, 14, 13, अब हुन्छ नि अरू पनि, अब धेरै अहिले त 25 जना भइसक्नु भयो होइन. कम्पिटिसन भन्ने चाहिँ त हुन्छ होला अलिअलि, हामी कुरा गर्छौँ मिस नेपालहरू, मिस नेपालहरू जो जो जितेको हामी फर्मल मिस नेपाल क्लब कुरा हुँदाखेरि हामी कुरा गर्छौँ के जस्ट इन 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 फर्म अफ लास्टर एन्ड स्टफ. अब सबै मिस नेपालहरू जो जो जितेको हुनु जित्नु भएको छ मिस नेपाल वर्ल्ड, हामी सबैजना स्टेजमा कम्पिट गऱ्यो भने के हुन्छ होला है भनेर जस्तो कुरा हुन्छ क्या हाम्रो, हुन्छ नि त्यही स्टेजमा क्वेसन एन्सर राउन्ड एन्ड स्टफ. तर यस अफकोर्स अब भिन्न भनौँ न एभ्री ह्याज एभ्री वान एभ्री मिस नेपाल आफ्नो एउटा युनिक डिफरेन्ट एन्ड अभियसली केपेबल छ. सो यस अफकोर्स हुन्छ, कोही चाहिँ अब बोल्नेमा राम्रो, कोही चाहिँ भनौँ न एमसिइङमा राम्रो, कोही चाहिँ अब लाइक लट अफ इभेन्ट्स भनौँ न अब लाइक सोसल प्रोडक्टिभ इभेन्ट्सहरूमा, टिचिङमा, बिजनेसमा. सो यस कम्पिटिसन भन्दा पनि त्यो फिल्डमा चाहिँ एभ्री वान चाहिँ कम्पेरिटिभै छ इन्डिभिजुअल आफ्नो फिल्डमा. अब यसलाई चाहिँ बेटर कसरी गरौँ भनेर चाहिँ इच अदरसँग चाहिँ हामी सजेसन चाहिँ दिन्छौँ आफ्नो पर्टिकुलर फिल्डमा चाहिँ राम्रो गर्नको लागि. तिमीले अघि भने जस्तो त्यो मिस नेपालहरू मध्ये पनि कम्पिटिसन गरायो भने चाहिँ तिमीले मिस पर्सनालिटी जित्छ होला. आजकल यो मिस नेपाल बाहेक तिम्रो एमबिए बाहेक तिम्रो फ्री टाइममा के गर्छौ, कसरी टाइम बिताउँछ? आजकल मात्र होइन सधैँ, फ्री टाइममा के गर्छौ, व्हाट्स योर हबीज? मोस्टली अब भन्नु पर्दाखेरि चाहिँ बिकज मोस्ट अफ द टाइम अहिले चाहिँ ल्यापटप, कम्प्युटर, गुगल, जुम, भर्चुअल क्लास त्यसमै बित्छ, लाइक इन्टायरली डे नै डे बित्छ मेरो है, लाइक इभन लकडाउन हुँदा पनि त्यसरी बितिरहेको थियो. सो द बाई द डे गेट्स ओभर, लाइक कहिलेकाहीँ बिहान 9 फोर 5 हुन्छ, त्यो कम्प्युटरमा बस्दा बस्दा लाइक लाइक ब्याक पेन, सोल्डर पेन, नेक पेन भइरहन्छ मलाई है. So I do yoga, first thing first. Stretching, yeah. Yoga chai malai relief ko lagi mommy dad lai pani garnu, mero dad ta garne huncha haina, ani mom lai pani stretching haru garai rahe huncha, mani free time bhayo bhane gym, stretching, mostly chai yoga garchu kinaki ekdamai relaxing din huncha dai, haina meditation, yoga flow, surya namaskar haru mostly tyo garera huncha. Tyo bahek I love watching Netflix, so series hersu. अनि अहिले अहिले सिरीज लेटेस्ट सिरीज हेरे कुन मन परेको? लट अफ इट. मैले अहिले मलाई मसाबा भन्ने हिजो भर्खर हेरेको थिएँ मैले, हिजो अस्ति हेरेको थिएँ नेटफ्लिक्समा नेटफ्लिक्स ओरिजिनल सिरिजमा. लुसिफर भन्ने हेर्छु, लुसिफर भन्ने मेरो कजिनले हेर्छ, मैले दुइटै हेरेको छैन. एन्ड देन मैले मुभिजहरू पनि धेरै हेरेको छु, सिरिज चाहिँ मैले कम्प्लिटली नसकाएँ. पहिला त गेम अफ थ्रोन्स हेर्थेँ, गेम अफ थ्रोन्स हेर्थेँ, अनि अस्ति एउटा के सकाएको थिएँ सिरिज, एउटा फुल सिरिज, आई डोन्ट रिमेम्बर द नेम नाउ, आई फरगॉट, दिस इज अ व्हाइल अगो बिफोर लकडाउन बिगेन. अनि अस्ति एउटा रमाइलो फनी चाहिँ मलाई त्यो म्याच मेकिङ भन्ने लागेको थियो, म मम बसेर हेरेको थिएँ, एकदम फनी लागेको थियो त्यो इन्डियन म्याच मेकिङ भन्ने सिरिज नेटफ्लिक्सको, यस्तो फनी थियो होइन, रियालिटी हिट्स एक्सपेक्टेसन टाइपको थियो. अनि किसिङ बुथ भन्ने मैले मुभी अस्ति हेरेको थिएँ, यु नो इट वाज फन मुभी, ह्युमर फिल्ड मुभी. सो या सिरिजहरू चाहिँ इभन लाइक मनी हाइस्ट हेरेको थियो, सकाएको छैन, सकाएको चाहिँ खासै छैन. मेरो वाइफले यहाँ भन्दैछ, मसाबा इज नीना गुप्ताको डटर भनेर, रियली ट्यालेन्टेड फ्यासन डिजाइनर अरे. fashion designer, very struggling fashion designer, daring, I know, so to personality chai mala more than the series ko storyline itself, the personality masanga alikati match bhayo jasto lagera mala ekdam enthusiastic bhayo ke te herna chai. Yeah, yeah, Vivek stressed hununcha Sydney bata, kissing booth 2 aisakyo are.
म एकछिनमा तपाईँहरूको क्वेसन लिन्छु, क्वेसनहरू विस्तार लेख्दै गर्नुभयो हुन्छ। एउटा अब आई नो यु विल नट आन्सर, सुमन खलेले सोध्नु भएको मिस नेपाल चाहिँ को होला अरे, अहिलेको जुन चाहिँ भनेको थियो नि हामीले मिस नेपाल, धेरैजना मिस नेपाल राखेर मिस नेपालको कम्पिटिसन गरायो भने मैले मिस पर्सनालिटी चाहिँ तिमी जित्छ होला भनेको थियो, मिस नेपाल चाहिँ को होला अरे, एन्सर गर्नु पर्दैन है, सबैजना हुन्छ मिस नेपाल है, त्यही भएर मिस नेपाल भएको नि। मिस स्माइल चाहिँ धेरैले पाउँछ होला, तर तिम्रो मान्छे अनुसार जस्तै प्रीतिले हेरिरहेछ रुबी दिदी नि भन्दैछ, रुबी दिदीलाई कसैले सक्दैन अरे, यो यो इज्जत गरेर भनेको कि साँच्चै के भनेको प्रीतिले कुनै भोलि यति मिठो छ प्रीति दिदीको, हुन्छ प्रीति दिदीको एन्ड रुबिदी, रुबिदीको झन् नेपाली बोली यस्तो मिठो छ। तिम्रो नेपाली यति राम्रो हुनुमा पछि सिक्यौ? हजुर, नेपाली पछि सिक्यौ भने क्या तिमीले? ए नेपाली नराम्रो त थिएन होइन, तर एक्चुली प्रीति पनि आई टक टु हर विथ अबाउट दिस थिङ अ लट के, बिकज प्रीति दिदी र म भेटेको त्यसरी हो के खासमा, ए सनमा भेटेको, उहाँ चाहिँ मेरो मा उहाँको हस्बेन्ड मेरो मामाको साथी, अनि हामी नेबर्स पनि, उहाँको घर गेल युनिभर्सिटीतिर थियो अनि मेरो पनि घर त्यहाँ पुरानो घर न्यू हेभनमा। सो प्रीति दिदीलाई फर्स्ट चाहिँ अडिसनमा आउन साथ मैले उहाँलाई चाहिँ कुरा गरेको थिएँ कि प्रीति दिदी एकदमै हम्बल चेयरफुल पर्सन, अहिले पनि सपोर्टिभ पर्सन होइन, सो अहिले सोच्दाखेरि चाहिँ हामी नेपाली कुरा गर्थ्यौँ कि, अब नेपाली त उहाँ पनि बोल्ने मानिस थिएन, उहाँ पनि यहाँ आएर पछि बोल्नुभयो नि त धेरै, अनि कुरा चाहिँ हुन्थ्यो, टक चाहिँ छ भन्ने हुन्थ्यो, तर मैले चाहिँ नेपाली आएको थिएँ मेरो फादर होला, बुवा एन्ड माई मम, लाइक एकदमै पर्टिकुलर शब्दहरू चाहिँ नि, तर कति चाहिँ त आई थिङ्क इभन पढ्दा न्युज पेपर्सहरू पढ्दा नेपाली न्युज पेपर्स आर्टिकल्सहरू पढ्दा अनि इन्टरभ्युजहरू हेर्दा धेरै शब्दकोशबाट सिकियो वर्ड्सहरू। तिमीलाई कसैले नेपाली शब्द मात्रै राखेर कुराकानी गर भनेर भन्यो भने गर्न त सकिन्छ? ल अब एकछिन नेपालीमा मात्रै कुराकानी गरौँ, अङ्ग्रेजी शब्दहरू नमिसाउँ, अङ्ग्रेजी मात्र होइन हिन्दी चाइनिज रसियन कुनै पनि नमिसाउँ, नेपाली मात्रै हेरौँ न कति बेरसम्म कुरा गर्न सक्दो रहेछौँ, यो कुनै खेल होइन, यसमा जित हार हुँदैन, खालि कुरै मात्रै गर्ने है त। यहाँ मिना गौचन श्रेष्ठ, मेरो श्रीमतीजी सुगरिका केसी पनि एकदमै राम्री थिइन् भनेर भन्दैछ, पक्कै पनि उसको आफ्नै चाम थियो, सुगरिका चाहिँ मिस नेपाल हुँदाखेरि मैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ मैले र मालविकाले 2005 मिमला शर्मा हुन्छ, के अरे अर्को के अरे हो सुगरिकाले एकदमै राम्रो नेपाली बोल्छिन्। प्रीतिले भन्दैछ म त बब्बाल नेपाली बोल्थे अमेरिका गएपछि बिग्रियो भनेर, प्रीतिले त पहिला नेपालमा के अरे टिभीमा कार्यक्रमै चलाउँथ्यो नि, कार्यक्रम सञ्चालक हो नि त, म एउटा कुरा भन्नु नि प्रीतिको, प्रीति र सुरजले कार्यक्रम चलाउँथ्यो है, प्रीतिले पछि मलाई कुट्छ होला, प्रीति र सुरजले कार्यक्रम चलाउँथ्यो अनि एउटा कार्यक्रममा चाहिँ भित्रभित्र चाहिँ प्रीतिको बिहाको कुरा भइरहेको रहेछ क्या भित्रभित्रै है, यो यो कुरा मैले भनिहालेँ ल, अनि कार्यक्रम चलाउँदाखेरि नै अब कार्यक्रममा अब कार्यक्रम त प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ नि, त्यतिखेर के भावना न राखी लगाइदिनु लागेको जस्तो लाग्छ मलाई सुरजलाई, राखी क्या हामी चाहिँ दाजु बहिनी हो भनेर क्या, मिना गौचन सुगरिका चाहिँ एकदमै आत्मविश्वासी थियो भनेर म नेपालीमा यसलाई चाहिँ
उल्था गरेर भन्ने कोसिस गरिरहेको छु. कमल प्रजापति भनेर अङ्ग्रेजी बोल्नुभयो. अब एकछिन म नेपालीमा प्रीतिला के भन्न लाग्यो भन्दैछ. ल ओ या भन्दैछ है. यो ओ या त नेपालीमै गरिन्छ. यो खालि यो ऊ मात्रै हो यो के भन्छ त्यसलाई. अब फेरि तिम्रो कुरा गरौँ. किताब कतिको पढ्छौ? मलाई बुक्स म पडकास्ट धेरै हेर्छु. बुक चाहिँ मलाई मेरो अल टाइम फेभरेट चाहिँ बुक होइन. अब पहिला स्कुलमा हुँदा चाहिँ सर हामीले लाइक हारी बुक अनि त्यसपछि चाहिँ मैले एउटा मलाई एकदमै मनपर्ने बुक होइन गुड टु ग्रेट भन्ने छ. गुड कम्पनी बुक्सहरू पढिरहेको छु मैले. तर मोर लाइफ मेडिटेसन सर्कल अफ लाइफ पोजिटिभिटी कोट्सहरू यस्तो लाइक हुन्छ नि बेसिकली रिइन्फोर्समेन्ट मोटिभेसन दिने खालको पोएट्री पडकास्ट मोटिभेसन स्पिचेस धेरै त्यो चाहिँ धेरै नै. पडकास्टहरू कस्तो सुन्छौ? जस्तै अहिले जो जसले हेर्दै हुनुहुन्छ उहाँलाई केही सल्लाह दिनु पर्यो भने. श्योर. अहिले मैले अब भन्नु पर्यो भने चाहिँ अब अङ्ग्रेजी नै भन्नु पर्ला अहिलेसम्म हेरिरहेको होइन. तपाईँले नेपालीमै भन्नु भनेको भएर अङ्ग्रेजीकै मात्रै छ भनौँ न. मैले चाहिँ अब जे शेरीको एकदमै हेर्छु. इन्स्टाग्राममा पनि आउँछ त्यो, युट्युबमा पनि आउँछ है. उसको जे शेरी भन्ने तपाईँले हेर्नुभयो भने motivational speaker struggle like he is a motivational speaker. I think he's a professional speaker pani podcast pani garnu huncha wale. So he does like about inspiration on life and kasari chani even relationships coaching life coach ko barema family you know and how his story is actually he got rejected in more than 10 jobs and how he started this as a passion project podcast and motivational हरू. अनि डरम्यान भन्ने डरम्यान भन्ने पनि छ मैले हेर्ने होइन. उसको पनि यस्तै छ DHARMAN डरम्यान फ्यान भनेर छ उसको चाहिँ युट्युबमा. उसको पनि एकदमै मोटिभेसनल यस्तो लट अफ पडकास्टहरू छ. एन्ड अफकोर्स मैले अब मोस्ट इम्पोर्टेन्ट मेरो मोटिभेसन मेरो अब मलाई चाहिँ नि प्रोत्साहन दिनुहुने प्रेरणा दिनुहुने चाहिँ मेरो बुवा नै हो. सो उहाँको चाहिँ स्पिचेस एन्ड लाइफ लेसन्स म दिनदिनै सुन्छु. घरमा बाहिर केही अप्ठ्यारो पर्दा मेरो बुवालाई नै कल गर्छु ल अब म के गरौँ भन्ने हुन्छ नि. मेरो फादर चाहिँ मोस्टली मेरो कोच नै हुनुहुन्छ अहिलेसम्म पनि होइन. अनि अफकोर्स इन्सपिरेसनलमा अब धेरै इन्सपिरेसनल महिलाहरू पनि हुनुहुन्छ. अब मैले चाहिँ एलेन शो पनि हेर्छु. तर ओप्रा विन्फ्री हेर्छु धेरै चाहिँ. ओप्रा विन्फ्री एन्ड मलाई मिशेल ओबामाको त्यो सिरिज नेटफ्लिक्समा नै हो या द्याट्स द वान आई वाज वाचिङ एन्ड हेभ नट फिनिस्ड इट. मिशेल ओबामाको स्टोरी अफ हाउ मिशेल ओबामा बिकमिङ मिशेल ओबामाको चाहिँ आई थिङ्क इट्स भेरी इन्सपिरेसनल लाग्छ. उसको बुक पनि छ नि होइन. मेरो वाइफले पढेर भनिरहेको थियो क्या. उसको बुक पढाएको थियो मेरो उसले वाइफले भनेको थियो ओबामा प्रेसिडेन्ट हुनुमा चाहिँ उसको हात छ ऊ नभएको भए चाहिँ हुँदैन थियो भनेर क्या. कस्तो हम्बल ह्युमन बिइङ एन्ड आई थिङ्क हामी एज मनुष्य भएर चाहिँ लाइफमा भनौँ न डाहा ईर्षा यो भेदभाव इगो राख्ने भन्दा पनि हाम्रो चाहिँ नि आई थिङ्क इट्स रियली धेरै यो महत्त्वपूर्ण चिज भनेको चाहिँ हामी डाउन टु अर्थ भएर चाहिँ नि आफूलाई चाहिँ नि लाइफमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ. एन्ड अब ब्युटी क्विनमै कुरा गर्दाखेरि चाहिँ मलाई सुस्मिता सेन र मिस वर्ल्ड रोलेन स्ट्रस इज मेरो फेभरेट. उहाँहरूको पनि लाइक आई वाच पडकास्टहरू मोटिभेसनल इन्टरभ्यू स्पिचेस. सो एभ्रिथिङ एन्ड एनिथिङ द्याट किप्स माई पोजिटिभ वाइब एन्ड रिलेट्स टु मी आई वाच द्याट. हजुर. मलाई क्या एउटा जान्नु मन लाग्यो क्या. जस्तै तिमी अब यङ छौ, तिमीलाई तिमी मिस नेपाल भइसक्यौ, तिमीले युएसमा गएर पढ्यौ, यो एजुकेटेड एमबिए गरिरहेछौ, राम्रो फ्यामिलीमा छौ, कहिले काहीँ अलिअलि घमण्ड त आउँछ होला नि. Well, that says one thing, कि घमण्ड भनेको चाहिँ नि सकेसम्म कसैलाई राख्नु हुँदैन. बट यस अफ कोर्स पिपल हु विश नट वेल अबाउट यु ओर युर एनिमिज पर ह्याप्स ओर पिपल हु डोन्ट वेल विश फर यु
त्यसमा चाहिँ यस अफकोर्स फियरलेसली चाहिँ आफ्नो घमण्ड देखाउनुपर्छ भन्नुहुन्छ कि एकदमै ट्रान्सप्यारेन्टली. तर अरू कुनै पनि अवस्थामा वेदर रिच अर पोअर होइन जस्तै अवस्थामा भए पनि आफू एकदमै ग्राउन्डेड भएर बस्नुपर्छ भन्ने चाहिँ मेरो फ्यामिलीको यो अपब्रिङ्गिङ नै हो. सो तर यस अफकोर्स यस्तो कुरामा चाहिँ घमण्ड लाग्छ जब स्पेसली आई रिमेम्बर अब मिस वर्ल्ड जाँदाखेरि हाम्रो नेपाल देश होइन हाम्रो the only country which has bottom non quadrilateral flag hamro aba chino haru eti bhinna cha unique cha haina teso kura ma chai ma yes ghamanda dekhaunchu ma nepali chu you know and we are a sovereign nation swatantra desh ho hami bhanera huncha ni ja pani bishwa ma jada kheri ma chinauna ma chai ma ghamanda ekdam rakhchu te kura ma chai tara aafno personal bhanum na kura ra professional kura ma chai ma ghamanda rakhdina kinaki dherai grow na baki cha life ma and I think I am just beginning and I'm fortunate haina dherai lucky too that I was raised by a very ethical father mother mero family haina value system bhayeko family respect bhayeko family so tyo ma chai ma ghamanda rakhdina but yes of course nepali bhayera chai bishwa ma chitaunu parne kura ma chai ghamanda rakhchu when it's required. एकदम राम्रो एन्सर. सबैजना ताली बजाइरहनु भएको छ. प्रीति सिटौला, श्रीराम महत, हामी स्वतन्त्र देश हो होइन जुनमा हामी घमण्ड राख्नुपर्छ वीर गोर्खाली एन्ड देन यु नो वाट एभर सेड एन्ड डन नेपाललाई भन्ला अन्डर डेभलप्ड भनेर लो इकोनोमी अल अफ द्याट जे जस्तो भने पनि त्यो एउटा कुरामा चाहिँ म घमण्ड राख्छु. मैले एउटा मेरो इन्टरभ्यूमा भनेको थिएँ दाइ म त्यो एउटा ठ्याक्कै कोट गर्छु होइन प्लिज इङ्ग्लिस नेपाल इज मलाई सोधिएको थियो तपाईँ नेपाललाई के भनेर चिन्न चिनाउन चाहनुहुन्छ विश्वमा भनेर मलाई सोध्नु भएको थियो होइन. सो मैले के भनेको थिएँ नेपाल इज नट एन अन्डर डेभलप्ड कन्ट्री इट इज ओन्ली अन्डर म्यानेज्ड भनेर भनेको थिएँ कि नेपाल चाहिँ अविकसित देश होइन व्यवस्थाको कमी भएको चाहिँ देश हो अन्डर म्यानेज्ड सिस्टम. सो यो चाहिँ आई थिङ्क यही नै मात्रै हो कि हाम्रो नेपाल र नेपाली सिस्टममा प्रब्लम आई थिङ्क हामी सबैले एकदमै निर्धक्क भएर भन्नुपर्छ कि किनकि नेपाल जस्तो कन्ट्री द्याट यु क्यान ह्याभ अल सिजन्स अफ द इयर एन्ड ह्याभ प्लेन्स प्लाटुज हिल्स एन्ड माउन्टेन्स सिन एट अल नर्थ इस्ट वेस्ट एभ्री डिरेक्सन यो कुरामा चाहिँ हामी एकदम गर्व गर्नुपर्छ एन्ड द्याट्स वाट आई टेक कमन्ड एन्ड प्राइड अन. एकदमै ठिक कुरा पक्कै पनि र तिमीले भने जस्तो हाम्रो देशमा अलिकति म्यानेज गर्न नजानेको त्यो माथिको म्यानेजर्सहरू अलिकति नमिलेको त्यो म्यानेजर्सहरू मिल्यो भने अगाडि बढ्न धेरै टाइम लाग्दैन. स्पेसली हामी त्यो दुईवटा ठुल्ठुलो इकोनोमिकहरूको बिचमा छौँ र त्यसले गर्दाखेरि पनि र अर्को कुरा मलाई कस्तो लाग्छ भने नि अब यो टेक्नोलोजीको विकासले गरेर जस्तै पहिला पहिला चाहिँ आई डोन्ट नो इफ यु रिमेम्बर अर नट हामीले चाहिँ पहिला डायलप चलाउनु पर्थ्यो काठमाडौँमा इन्टरनेट चलाउँदाखेरि 95-96 डायलप चलाएर अनि यति स्लो हुन्थ्यो इन्टरनेट होइन सुन्यो डायलप इन्टरनेट चलाउनु पर्थ्यो भने क्या होइन डायलप इन्टरनेट चलाउनु पर्थ्यो पहिला कस्तो स्लो हुन्थ्यो अनि पछि हुँदै गएर बिस्तार डायलपबाट अलिकति फास्ट हुन थाल्यो मोडेम अलिकति फास्ट हुन थाल्यो होइन अनि बिस्तार ब्रोडब्यान्ड आउन थाल्यो अब अहिले फाइबर आयो यता पनि 2G थियो त्यहाँबाट 3G भयो 4G आयो अब अहिले यता विकसित देशहरूमा 5G आउँदैछ. सो टेक्नोलोजीले विकास गरिरहेको छ र मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै गाउँको जो मान्छे छ अहिले काठमाडौँभन्दा बाहिर गाउँ गाउँतिर हेर्यो भने उनीहरूले सिधै 3G चलायो क्या उनीहरूले त्यो डायलप इन्टरनेटै देखेन अथवा कति ठाउँ छ जहाँ सिधै 4G पुगिसक्यो क्या. सो टेक्नोलोजीले गरेर त्यो विकास हुनको लागि टाइम लाग्दैन तिमीले भने जस्तो म्यानेजर अलिकति राम्रो भयो भने सायद धेरै टाइम नलाग्ला. यस नेपालमा देयर इज अ लट अफ ग्रो हुने प्रोस्पेक्ट भनौँ न अब कृषिमै छ हो पर्यटकीयमा छ क्षेत्रमा शिक्षामा छ होइन कति धेरै भनौँ न विषयहरू छ सेगमेन्ट सेक्टर्सहरू छ जुनमा चाहिँ नेपाल स्टिल इज अहेड. नेचुरल रिसोर्सेस प्रकृति इज लाइक यु नो वाटर रिसोर्सेस हाइड्रो पावर यो सबै चिजहरू आई थिङ्क हामीले अझै पनि एक्सप्लोर गरेको छैन सिस्टमले अनि त्यो एउटा व्यवस्थित सिस्टम भयो भने नेपाल विल एस इन एभ्रिथिङ. तिमीलाई पछि यस्तो कुनै फिल्डमा काम गर्नु मन छ नेपालमा एज अ बिजनेस भनौँ न पर्यटकीय क्षेत्रमा चाहिँ जहिले पनि इन्ट्रेस्ट छ मलाई होइन अनि मेरो बुवाको हाइड्रो पावर सेक्टर पनि उहाँले भर्खर इन्ट्रोड्युस गर्नुभएछ उहाँको बिजनेसमा
सो त्यसमा आई थिङ्क आई वुड बी इन्ट्रेस्टेड उहाँले भनेर मैले प्रोजेक्ट म्यानेजमेन्ट सब्जेक्ट पनि एउटा पढेको थिएँ इलेक्टिभमा एमबिएमा. सो त्यसमा इन्ट्रेस्ट चाहिँ छ, त्यसमा चाहिँ म्यानेजमेन्ट भनौँ न त्यसको व्यवस्था गर्ने क्षेत्रमा चाहिँ यस आई वुड बी इन्ट्रेस्टेड हाइड्रो पावरमा चाहिँ मेबी. तिम्रो जस्तै तिमीले एचआरमा पनि काम गर्यो भने यु इन ब्याक इन युएस होइन, एचआरमा काम गर्यो अनि अहिले आएर नेपालमा पनि तिमीले अब तिम्रो ड्याडको लाई अलिकति सघाउँछौ, हेर्छौ, हेल्प गरिरहेको छौ, तिमीले डिफरेन्स के पायो अमेरिकामा र यहाँ मान्छेमा? क्या अब एचआर भनेको त मान्छेको काम भयो होइन. हजुर, यसमा चाहिँ मलाई ठोट नेपाली शब्द म के प्रयोग गर्नु सोचिरहेको छैन. अब इन्डिभिजुअलिस्टिक र कलेक्टिभ सोसाइटीमा चाहिँ यस versus that so individualistic society or collective society business ma pani chha bhanna I think by the boss that say sabai cheese individualistic decision making bhanna boss lai boss ai bhanera naam refer nagarera sir madam bhanne chala nai chaina by the society pani thacha hajurle pani haina first name le basically refer garcha aba professor lai ta aba ki professor bhanu paryo aba ki aba for example doctor something haina aba ma'am sir bhanne bhane ta they used to get offended yeah mon pardaina thyo jasto actually bahira basta heri haina aba jastai western culture ma maile euta tyo ta ekdamai notice gareko cheez ho haina ekdam risaune unharlai tesai dhan unharu aged ho bhanne jasto unharlai feel hudo raicha ke tesari sir madam respect le jun chai nepal ma chai. And I think the distance, power distance, ko ekdamai first thing that you buy, individualistic or collective, Nepal ma chai, where the herd goes, hai na, ma jancha decision making, mutual decision ma jana khojcha, collective decision ma, voting decision ma jana khojcha, Nepal ma, hai na, je garda pani, kaam ma, even like promotion dida hai hola, voting system ma jancha hola, tara tyan I think bahira kaam garda hai, even promotion system ma bhayo, salary system ma chai, individualistically decision jancha, performance matre na bhaikana, usko euta individual level ma chai decision jancha. यहाँ चाहिँ अभियसली मिठो बोल्नु पनि पर्छ, राम्रो काम पनि गर्नुपर्छ, त्यहाँ चाहिँ बाहिर मिठो बोलेर मात्रै चाहिँ हुँदैन, कहीँ पनि टिक्दैन, त्यो चाहिँ हुँदै हुँदैन. अनि एन्ड आई थिङ्क सेकेन्ड चिज चाहिँ जुन पावर डिस्टेन्स मैले भने नि, पावर डिस्टेन्स धेरै छ यहीँ भनौँ न, अब स्टुडेन्ट र प्रोफेसरको बिच पावर डिस्टेन्स कति धेरै छ नेपालमा, जुन बाहिर प्रोफेसरलाई स्टुडेन्टले हिचकिचाहट केही पनि प्रश्न सोध्न पाइन्छ होइन, विथ कन्टेक्स्ट अफ द स्टडिज ओर विदाउट द कन्टेक्स्ट अफ द स्टडिज. अनि काम गर्दा पनि त्यस्तै, उनीहरू त भन्छ इफ यु इभन हेभ अ स्लाइटेस्ट अफ द डाउट जस्ट रेज यर ह्यान्ड क्वेसन भनेर भन्छ नि. यहाँ चाहिँ क्वेसन्स हुँदै डराउने, ला अब अर्कोसँगै बसेको मेरो पार्टिसिपेन्ट या मेरो कोलिग या मेरो कसले के भन्ला या जज गर्ला भन्ने छ, जजमेन्ट प्रिसिभ्ड जजमेन्टमा चाहिँ धेरै वी रिलाई अन द्याट. एन्ड फाइनली चाहिँ यस अफकोर्स अलिकति भनौँ न यो पेट्रियको सोसाइटी जुन छँदैछ, जति फेमिनिस्ट हुनलाई फेमिनिजम र फेमिनिस्टको एक्ट गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, होइन एउटा महिलाले नै अर्को महिलाको खुट्टा तान्ने र खुट्टा अगाडि बढाउनेमा भूमिका खेल्छ जस्तो लाग्छ मलाई, हामी महिला भएर होइन. एक्चुली मलाई यो भन्नु पनि मन थियो होइन, जुन चाहिँ यो पेट्रियको सोसाइटी भने हामीले आफै ल्याएको हो के हो, यस अफकोर्स हामीहरूले रिलिजियस छौँ, हामी आफ्नो ठाउँमा वी लाइक टु नट हुन्छ नि, वी आर रिजिड टु आवर रिलिजियस बिलिफ, त्यो ठिकै छ, त्यो हुनु राम्रो पनि हो होइन, भगवान्मा विश्वास गर्ने हो. तर आई थिङ्क एक महिलाले अर्को महिलाको खुट्टा तान्ने सत्ता चाहिँ खुट्टा अगाडि हात बढाएर हुन्छ नि, खुट्टा नतानिकन हात बढाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ स्टिल ल्याकिङ छ. एन्ड वर्कमा पनि हुन्छ नि, एक्चुली फिमेलहरू मलाई लाग्छ बढी झगडा हुन्छ जस्तो लाग्छ कि यहाँ चाहिँ, आई डोन्ट नो लाइक देयर इज दिस आई डोन्ट नो एउटा ईर्षा ऊभन्दा ऊ सक्सेसफुल हुन्छ भन्ने, यो त्यो धेरै प्रब्लम छ कि, जहाँ चाहिँ वुमेनहरूले सपोर्ट गर्नुपर्छ. अनि त्यसैले त लाइक अब यो मुभमेन्ट्स अफ इम्पावरिङ यर सेल्फ आउँछ, फेमिनिस्ट भनेको चाहिँ या यु डोन्ट ह्याभ टु बी अ फिमेल ओरिएन्टेड एन्ड हुन्छ नि इम्पावरिङ पर्सन, यु ह्याभ टु बी एबल टु इम्पावर अदर वुमन एट द सेम टाइम भन्ने लाग्छ मलाई चाहिँ. You don't have to hate men, you know, feminist, you know, like? Yeah, definitely not. Actually, you should, like, you know, make the men come and actually, support the cause. Feminist movement, purush,
लाई ल्याएर चाहिँ नि यसमा चाहिँ भूमिका खेलाउनु पर्छ जस्तो लाग्छ के, किनकि सपोर्ट भनेको चाहिँ एउटा फिजिकल स्ट्रङ्गर सपोर्ट, बिङ अ मेल युर स्ट्रङ्गर भन्ने मात्रै होइन फिजिकली, बट अल्सो हुन्छ नि इन टर्म्स अफ इमोसनल वेलबिङ, सोसियल वेलबिङमा मेलहरूको धेरै रोल इम्प्लिमेन्ट गर्न सकिन्छ फेमिनिस्ट मुभमेन्टमा. एन्ड आई बिलिभ वुमेन आर भनौँ न मानसिक रूपले भनौँ न इमोसनली लाइक यु नो मेन्टली दे आर भेरी मच स्ट्रङ्गर के, त्यो चाहिँ हो हो त्यो चाहिँ हो. पहिला पहिला चाहिँ होइन जस्तो लाग्थ्यो, अहिले अब अलिकति कुरा बुझेर मेबी एजली होइन त्यो चाहिँ हो. र सायद त्यही भएरै भगवान्ले पनि, अघि हामीले भगवान्को कुरा गरौँ, भगवान्ले पनि बच्चा जन्माउने नयाँ सृष्टि गर्ने जिम्मा चाहिँ वुमेनलाई दिएको होला विश्वास गरेर होइन. अनि अर्को एउटा अर्को एउटा तिमीले जस्तै भनेको जस्तै बाहिर र नेपालमा काम गर्ने फरक एउटा चाहिँ के छ भने नेपालमा र यहाँ चाहिँ तिमीले काम कसैले गर्यो भने जस्तै मैले अब यहाँ काम गरेँ होइन, मेरो बस छ अफिसमा, मैले काम गरेँ भने उसले मलाई हजारचोटि थ्याङ्क यू भन्छ क्या. हुन त उसले मलाई तलब दिएको छ काम गर्नलाई, तर हजारचोटि थ्याङ्क यू भन्छ. हि एक्चुली सोज हाउ ग्रेटफुल हि इज, हुन्छ नि मैले काम गरिदियो राम्रोसँग काम गरिदियो भनेर. तर नेपालमा चाहिँ तलब दिएपछि गर्नै पर्यो होइन, त्यो कामलाई इज्जत नगरेको मलाई लाग्छ. अलिकति मैले भने नि मिठो बोल्नु पर्ने, त्यो धेरै इस्यु देखे. अनि अर्को एउटा चाहिँ कति कुराहरू छ जुन कुराहरू चाहिँ नेपालकै राम्रो छ, सबै कुरा नेपालको नराम्रो, सबै कुरा नेपालमा होइन, अहिले बाहिर आएपछि झन् म धेरै बुझ्दैछु कति कुराहरू यहाँको राम्रो होला, कति कुरा नेपालको राम्रो छ. जस्तै पहिला मेरो छोरा हुँदाखेरि पनि यहाँको नर्सेसहरूले हामीले जस्तै अब बच्चाहरूलाई तेल लाउने छ, त्यो एकदम राम्रो चलन हो, त्यो लाउनु उनीहरूले लाउँदैन तर तिमीले लाउनु त्यो राम्रो हो भनेर भन्थ्यो. अनि अहिले आएर यो बेसार खाने कुरा छ नि, अस्ति बेसार खाएर सबैले उडायो, तर अहिले तिमी पत्याउँदैनौ होला होइन, यो सुपर मार्केटमा सबैतिर बेसार पाउँछ अहिले, प्याकेट प्याकेटमा तिम्रो ट्याब्लेट पाउँछ बेसारको, अस्ट्रेलियामा यस ट्याब्लेट पाउँछ, तिम्रो त्यो च्विङगम पाउँछ, तिम्रो हरेकतिर बेसार पाउँछ क्या अहिले. सो त्यो नेपालको हर्बल यो जडीबुटी जुन भनिने गरिन्छ नि नेपालको, त्यो त ट्रेजर नै हो साँच्ची भन्नु पऱ्यो भने. युटिलाइज मात्रै जुन मैले भने पनि अन्डर युटिलाइज कति सेक्टर छ त्यो चाहिँ हो नै हो जस्तो लाग्छ. अहिले मेरो घरमा पनि त्यही हो कि, हामी पनि खान्छौँ लाइक बेसार पानी, त्यो बाहेक पनि त्यो अहिले यो जडीबुटीको लाइक निस्केको छ सिनेमन दालचिनी के के राखेर त्यो पनि खान्छौँ. तर त्यो खाँदैमा सबै थोक निको चाहिँ हुँदैन, त्यसले एउटा अलिकति हेल्प गर्ला, अलिकति राम्रो गर्ला, तर त्यो खाने बित्तिकै औँचो चाहिँ नखानु भनेको चाहिँ होइन फेरि. इम्युन सिस्टम अलिकति बलियो बनाउँछ होला पनि, इट विल सेभ यु फ्रम कोल्ड भन्ने लुगा. यहाँ स्क्रैपर अमन भन्ने मेलबर्नमा हुनुहुन्छ, हि सेइङ टर्मरिक इन्फ्युज डिसेस पनि एकदम मार्केट लिएर आएको छ यहाँ भन्ने हुनुहुन्छ पक्कै पनि. अनि अर्को एउटा कुरा क्या, म दिस विल बी भेरी इन्ट्रेस्टिङ, जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि. एकजना सेफ थियो लन्डनमा, हिज लाइक एकदमै त्यो हेल्दी फुडहरू बनाउने त्यस्तो खालको सेफ क्या. अनि उसले चाहिँ खाना बनाएको क्या, द हेल्दिएस्ट फुड अन अर्थ भनेर प्रिपेयर गराए, के भन न, कुखुराको मासु क्या. हामीले घरमा पकाउँछ नि कुखुराको मासु क्या, अलिकति अदुवा हाल्छ, लसुन हाल्छ, बेसार हाल्छ होइन, द्याट्स इट, सबभन्दा हेल्दिएस्ट फुड अरे. डेफिनेटली सबैभन्दा हेल्दिएस्ट एन्ड न्युट्रिसियस पनि, अनि फाइट्स फ्रम जर्म्स एन्ड ब्याक्टेरिया पनि. हो अनि अर्को एउटा मलाई अचम्म लागेको, अहिले यो हेल्थ यस्तो धेरै छ, तिमीले इन्स्टाग्राममा गएर, तिमी त अब धेरै इन्स्टाग्राम चलाउँछ होला होइन, इन्स्टाग्राममा गएर इफ यु लुक एट फर फिटनेस अथवा हेल्थ अथवा हेल्दी फुड हेल्दी डायट भनेर तिमीले सर्च गर्यो भने इट विल बी लाइक मिलियन्स अफ मिलियन्स पोस्टहरू क्या. किनकि मान्छेलाई अहिले हरेक चिज चाहिँ अब हेल्दी हुनुपर्छ भनेर त्यो मार्केटिङ क्या, अघि हामी मार्केटिङको कुरा गऱ्यौँ नि, दुब्लो भयो भने मान्छे हेल्दी हो. तिमीले तिमीले चाहिँ अब जस्तै अहिले टर्मरिक खायो भने तिमी हेल्दी हुन्छौ, तिमीले चाहिँ अलिकति तेल कम हालेको चिज खायो भने हेल्दी हुन्छौ, लाइट मिल्क खायो भने हेल्दी हुन्छौ, अथवा लाइट योगर्ट खायो भने हेल्दी हुन्छौ भने, त्यो सबै हामीलाई चाहिँ आई थिंक इट्स अल मार्केटिंग. व्हाट डू यू थिंक? मार्केटिंग गिमिक डेफिनेटली. अब कीटो डाइट भनेर छ एक्ज्याक्टली हैन, इन्टरमिटेंट फास्टिंग भनेर छ, लाइक अब कति धेरै डाइटको त लाइक भिन्न भिन्न तरिका नै छ भन्नु पर्यो हैन, लाइक I think the most important diet is balancing your mental, emotional and social well-being first, then only to
फुडको डायटमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. Do you do any diet? I used to do when I was going for Miss World. But I guess I am a diet, I try to avoid soda. I don't drink alcohol, so that's a very good thing for me because then it just makes me more No, I actually stopped last 2 years thinking, actually. Yeah. So was it easy? So diet one, some soda and khana khojdi na. Yeah, it was very easy for me. Because I was a very social sometimes. So yeah, very easy. किनभने नर्मली नेवारको छोरी भएर नेवारको घरमा जन्मेर तिमी अहिले नखाने भनेपछि त मिलेन नि यार. बच्चा बच्चा सगबीबले भने जस्तै होइन, बट देन यस अफ कोर्स लाइक यु नो लाइक मैले चाहिँ आफ्नै चोइसले गरेको हो. अफ कोर्स रिलिजियस टाइम्समा भनेको यु क्यान जस्ट लाइक यु नो ध्या गर्ने भनेर जस्तै होइन, तर यस अफ कोर्स लाइक मलाई चाहिँ योगा एक्सर्साइज यो सबै गर्नलाई चाहिँ पर्सि हाम्रो नट पर्सि सायद 8 तारिक होला जापानमा एकजना निर्मल राज गेवाली भन्ने एकजना नेपाली हुनुहुन्छ, उहाँले चाहिँ नयाँ योगा स्टुडियो चलाउनुहुन्छ. जापानको वान अफ द बेस्ट योगा टिचर हुनुहुँदो रहेछ, एकदमै फेमस. अनि उहाँले यो माइन्डफुलनेसको बारेमा अनि मेडिटेसनहरू पनि सिकाउनुहुन्छ क्या. स्टुडियोहरू कतिवटा रहेछ, उहाँसँग कुरा गर्दैछु क्या. मलाई एकदम आइएम रियली लुकिङ फरवर्ड टु हुन्छ नि यो योगाहरूको बारेमा कुरा गर्ने. योगा एक्चुली जस्ट ट्रान्सफर्म्स आफूलाई एकदम परिवर्तनै गरिदिन्छ कि. जुन हाम्रो एक्सर्साइजको एउटा पहिल्यै प्री कन्सिभ्ड एउटा माइन्ड थट हुन्छ, लाइक जिम गऱ्यो भने लाइक यु बर्न क्यालोरिज, एक्चुली योगाले चाहिँ एकदम माइन्डको क्यालोरिज पनि अनि इमोसनल एन्ड इभन लाइक फिजिकल क्यालोरिज पनि हुन्छ अनि फिटनेसको लागि बर्न गर्छ. मलाई चाहिँ एकदम ट्रान्सफर्म भएको छ. हाउ लङ डु यु डु एभ्री डे? म चाहिँ स्ट्रेचिङ त एभ्री डे नै होइन, तर मोस्टली 1 आवर, म्याक्सिमम 1 आवर हुन्छ. त हेर्दै हुनुहुन्छ दिपेश शो, साथमा छु म दिपेश. र अब भने हामी केही प्रश्न लिन्छौँ. यदि तपाईँको कुनै प्रश्न छ इभानालाई भने तपाईँले सोध्न सक्नुहुन्छ. मैले भनिहालेँ म व्यक्तिगत प्रश्न चाहिँ लिन्न. र इभाना एकजना यहाँ प्रिन्स आर्यन भन्ने साउदी अरबबाट हेर्दै हुनुहुन्छ. मिस नेपाल 2015 नमस्ते, हामी रम्बनिया साउदी खोबरबाट, र अहिले हजुर कहाँ हुनुहुन्छ नेपालमा भनेर सोध्दै हुनुहुन्छ. काठमाडौँको मानसगञ्जमा पानी पोखरी सुरक्षित भएर पानी पोखरी मानसगञ्ज नमिला इन बिट्विन मैले भन्नु पर्ला. ए सो पानी पोखरी भनेको त्यो उकालो भयो, मानसगञ्ज भनेको माथि टिचिङ हस्पिटल नजिक भयो होइन. एक्चुली कस्तो छ भने उकालो नै हो होइन, पानी पोखरी जुन पुरानो अमेरिकन एम्बेसी छ नि तपाईँ त्यहाँभित्र हाउसिङ. यस मलाई थाहा छैन किनभने मलाई मेरो एकजना साथीको एकदम नराम्रो एक्सिडेन्ट भएको थियो क्या, त्यो त्यो मुडमा त्यही ठ्याक्कै याद आयो. मेरो निमा रुम्बा भन्ने सिङ्गर छ नि उसको क्या, मेरो एकदम पुरानो साथी. एक्सिडेन्ट भएको गाडी राति, अनि त्यसपछि यहाँ रेणु तुलाधर हेर्दै हुनुहुन्छ. यदि मैले भनिहालेँ तपाईँसँग प्रश्न छ भने सोध्नु होला. त्यसपछि क्षितिज छेत्री, इन्डिड यु आर रियली ब्युटी विथ ब्रेन भन्दै हुनुहुन्छ. धन्यवाद. निमला शर्मा, अघि हामीले कामको कुरा गरेका थियौँ नेपालमा, उहाँले चाहिँ लाइफ लङ काम गरेर लास्टमा निकालिदिन्छन् भनेर भन्दै हुनुहुन्छ. त्यो पनि एउटा समस्या छ है. रमिला कार्की हुनुहुन्छ, अमेजिङ इभाना भन्दै हुनुहुन्छ. त्यसपछि रचना थापा हुनुहुन्छ, हे इभाना इन्जोइङ यर इन्टरभ्यू, यु स्पिक रियली वेल एन्ड भेरी इफेक्टिभ, लभिङ इट भन्दै हुनुहुन्छ. खासै रचना थापा होइन. सो बेसिकली दिस इज नट इन्टरभ्यू इन्टरभ्यू है, यो त गफ गफ हो. नो इट्स ओके. रेणु तुलाधर, किप इट अप, वी क्यान इन्जोय विदाउट अल्कोहल ड्रिङ्क्स भन्दै हुन्छ. पक्कै पनि, तर यति हो. मेरो मम, सास, शी इज लाइक मदर टु मी. ए ओके.
म पहिला म आई टु वर्क फर यो एडभर्टाइजिङ, अहिले पनि म एडभर्टाइजिङमै काम गर्छु होइन. मलाई एउटा ठ्याक्क याद आयो क्या, होइन, इफ यु ड्रिङ्क त्यो एउटा एडमा, एउटा पहिला एउटा होर्डिङ बोर्डमा थियो क्या, होइन, एउटा एडमा क्या, इफ यु ड्रिङ्क यु डाई, इफ यु डोन्ट ड्रिङ्क यु डाई, सो वाइ डोन्ट यु ड्रिङ्क इन्जोय एन्ड डाई. सुमन खरेल निर्मल निवास छेउमा भएर हो कि इभानाजीको सेक्युरिटी राम्रो हुन्छ भनेर भन्दै हुनुहुन्छ. अब यो यस प्लिज ल के भन्नु लाग्छ, मैले मैले एउटा क्वेसन सोधौँ, एउटा क्वेसन आएको छ ए हुन्छ है. यो क्वेसन मिना गौचन श्रेष्ठ, माई क्वेसन इज हाउ इजी इज इट टु बिलिभ एन्ड कन्भिन्स पिपल द्याट यु आर इन्टेलिजेन्ट, द्याट यु हेभ समथिङ टु अफर एन्ड अफर एट इन्टेलेक्चुअल लेभल एज वेल, वेन अल एभ्री वान ओन्ली सिम्स टु नोटिस इज हाउ प्रिटी यु आर अल द टाइम. Good question. So, अब भन्नु पऱ्यो भने साँच्चीकै obviously, you know, I don't know, I get this question a lot. तपाईँ नेपालकै सबभन्दा सुन्दरी जस्तो हो तपाईँलाई लाग्छ भन्ने क्वेसन आउँथ्यो. Your question to be my विश्व सुन्दरी, like नेपाल सुन्दरी. मलाई त्यस्तो मन पर्दैन थियो यो, I don't know why, त्यो शब्द कोर्समा त्यो शब्द नै हटाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई. Like सुन्दरी is not a very good word. तर त्यो बाहेक अब यु नो यु क्यान जस्ट से अब ब्युटी क्विन भनेर त अब अफकोर्स छ त्यो चाहिँ. आई डोन्ट नो लाइक अब शैली अब इन्टलेक्चुअल सेक्टरमा चाहिँ मैले बिङ भनौँ ब्युटी विथ प्रेम राधा मैले दाइलाई पनि भनेको थिएँ लाइक अब स्कलर भन्नु एज अन अप्रोप्रिएट वर्ड ब्युटी क्विन स्कलर यस्तो शब्द युज गर्ने इज बेटर. सो अब इन्टलेक्चुअलको लागि चाहिँ प्रुभ गर्नलाई अभियसली देयर इज नो अदर वे देन टु अभियसली हेभ अ भेरी कन्फ्लिक्टिङ discussion with people where there is the aspects of general knowledge and studies and work and personal sectors discussed malaita tesa lagcha, because ab intellectual is something that can be only seen over like networking and communication and by actions rather than just by you know looking pretty or just being pretty. Being pretty is some I feel like every Nepali woman is beautiful inside and out, you know. Sabaijana is unique and pretty, but intellectual skills is something that we women don't, you know, like open up to easily, because still like patriarchal society boy ra pani hola haina educated huncha and we are well versed and you know well raised in a good family, but we are not given the opportunity to speak on the table talk discussion, you know, round table discussion with male CEOs and certainly and that will let our intellectual side flourish. So I personally try to flourish it that way. I try to talk mostly where it's more male dominating and then give my viewpoints. I'm never afraid to give my viewpoints ahead of any, whether it be intellectual, emotional, social, professional. So I think that's another way to always have a, you know, conflicting conversation. Always face your fears. Your intellectual discussions can be only faced with the level of conflicts you have, so you have to face it, bring it on the table, Salaksa, to show your ability. Pakke pani testai arko I think education pani ekdamai important cha, tele pani a lot of intellectual bhanda pani lot of self awareness and knowledge deeds like discussions ma. Yeah, ekdam ramro answer. अब यहाँ बसुधा माथेमा श्रेष्ठ इभाना यो स्वीट एज अलवेज भन्दै हुनुहुन्छ. थ्याङ्क यू बसुधा आन्टी, कति लभ, शी इज लाइक मी दैट. रचना थापा एन्ड आई लभ योर शो दिपेशजी, अमेजिङ हुन्छ, थ्याङ्क यू सो मच फर वाचिङ. राकेश रावत, यो इन्टरभ्यू लिने दाजु माइक टाइसन जस्तै देखिनुहुन्छ त भनेर भन्नुहुन्छ. माइक टाइसन मेरो भाइ हो नि त, त्यही भएर. रेनु तुलाधर, क्यान यु शेयर सम अफ यर टिप्स टु मोटिभेट यङ्गर्स भनेर भन्दै हुनुहुन्छ. Yeah, perfectly. So first thing first, maile chai jaile pani I'm never afraid to face my failures, face my problems. Aafno ekdamai difficult situations ma pani, even in the most roughest and toughest of times, I always face my problems and basically
enjoy that conflict because I'm able to put my point across unless I'm wrong. So मलाई के लाग्छ भने निर्धक्क भएर निडर भएर चाहिँ आफ्नो प्रब्लम्सलाई चाहिँ फेस गर्नुपर्छ मेन्टल इस्युज होस् सोसियल इस्युज होस् प्रोफेसनल इस्युजहरू होस् लाइफमा वी हेभ टु फेस आवर फियर्स इट्स रियली इम्पोर्टेन्ट फर युथ हुन्छ नि यो अहिले स्पेसली यो कोभिड 19 समयमा चाहिँ एभ्री वान इज यु नो मेन्टली अनस्टेबल धेरै झगडा हुनसक्छ घरेलु हुन्छ नि एन्ड देन आई बिन हियरिङ अब्युज स्टोरिज एन्ड एभ्रिथिङ सो आई मिन युथ्सहरूले चाहिँ यसबाट लिनुपर्ने कुरा चाहिँ के हो भने यो टाइममा सेल्फ डिस्कभरी गर्नु पऱ्यो होइन सेल्फ रिफ्लेक्सन आफूले आफैलाई निहालेर हेर्ने सेल्फ डिस्कभरी गरेर एन्ड देन मोस्ट इम्पोर्टेन्ट इज बी एबल टु स्ट्यान्ड आउट इन द क्राउड विथ यर प्रब्लम एन्ड एन्ड फेस इट फियरलेसली इज रियली इम्पोर्टेन्ट इन युथ एन्ड अर्को इम्पोर्टेन्ट मेसेज टु इभन अल द नेपालीज बिसाइड युथ इज I think because mero hurkai testo bhara pani ho I'm very intolerant to people who are unethical and who is like obviously inconsistent who lack respect in their own self and their family you know and who has this big ego and judgment about people paila nai huncha ni and infidelity is one big issue that has been raised every day in today's day and age ma and I think that is completely should never be forgiven and obviously given an opportunity to even youths ma pani hune cheezharu ho hain because now everyone is growing into the generation of living their lives in their own you know policies and choosing their life partners so infidelity and inconsistent womanizer kind of nature you know these kind of even male ma pani hun sakcha female ma pani hun sakcha so something you should be intolerant to and I'm completely intolerant to all these nonsense and I think you guys should also be very intolerant to all of this to select someone like to grow in life better and to understand and self love yourself you have to let the negative energy be deducted from your life completely अब यहाँ थुप्रैले हेर्दै हुनुहुन्छ एकजना यहाँ जोन दाई हुनुहुन्छ गोर्खा झाली ग्रुप भन्ने हाम्रो एउटा ग्रुप छ क्या यहाँ सिडनीमा दिस इज जोन रजिल्स ब्रदर होप यु रिमेम्बर भन्दै हुनुहुन्छ आई डोन्ट नो इफ यु रिमेम्बर हिम ओर नॉट हाय जोन दाई थैंक्स फर वाचिंग मेरो आज प्रश्न छैन केवल मिठो स्वर शान्त भएर कुराकानी सुनिरहेको छु भनेर दर्पणजी भन्दै हुनुहुन्छ मिमला शर्मा सबैजनालाई थ्याङ्क यू सो मच र अब जानुभन्दा अगाडि एउटा लास्ट क्वेसन कस्तो गीतमा नाच्नुहुन्छ भनेर कमल प्रजापतिले सोध्नु भएको कस्तो गीतमा नाच्नुहुन्छ डिफरेन्ट भेराइटी नै भन्नु पर्ला आधुनिक गीतमा पनि नाच्न रुचि राख्छु नेपाली अभियसली त्यसमा पनि छ रुचि बिकज अभियसली मैले डान्स बच्चादेखि गर्ने भएको ग्रेड 1-2 हुँदादेखि नै भन्नु ट्रेडिसनल तामाङ सेलोदेखि थारू डान्स त्यो सबै गरेर आएको भएको गरी खेतको सिरै हान्यो भन्ने चाहिँ मेरो अल टाइम फेभरेट गीत हो है नेपालीमा चाहिँ आई लभ डान्स टु द्याट बिट तर फ्री स्टाइल डान्स आई लभ सालसा सो या मोस्टली फ्री स्टाइल डान्सिङ एकदम लामो कुरा भयो है अलमोस्ट 2 hours 50 minutes भइसक्यो अब जानुभन्दा पहिला जो जोले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छौ यहाँ धेरै कुरा छ भन्नुपर्ने है दाइ हाम्रो इन्टरभ्यू सक्दै सक्दैन प्लस भित्रमा कति धेरै त्यो भयो प्रश्नहरू आई डोन्ट नो हामीले सबै लिन पायौँ पाएनौँ थ्याङ्क यू सो मच viewers for listening mero parivar internet le aaja dukha diyo thank you aira cha yes feri arkyo alikati ekchin thik cha sampurna nepali okay sampurna nepali haru lai nepal ma basna bhayeka videsh ko विभिन्न देशहरूमा बसेर मलाई लाइभ हेर्नुभएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ मेरो न्यानो अभिवादन माया प्रोत्साहन प्रेरणा एन्ड ओन्ली लभ है एन्ड ड्युरिङ दिस डिफिकल्ट टाइम्स अफ कोभिड 19 यु नो बिङ एबल टु स्टिक विथ फ्यामिली आफ्नो परिवारसँग पारिवारिक वातावरणमा सुरक्षित भएर बस्ने नै हाम्रो पहिलो महत्त्वपूर्ण कर्तव्य हो अहिलेको अवस्थामा स्टेइङ सेफ and without hesitation wearing mask every time sanitizer and kyo bahek ma euta few
कोट्सहरू म भन्न चाहन्छु, इङ्ग्लिसमै भन्छु है लाइक मैले लेखेको पनि थिएँ यो होइन, फ्यु कोट्स आई थरली फलो माइसेल्फ होइन. मैले चाहिँ क्राउन भन्ने सिरिज नेटफ्लिक्सको एकदम हेर्थेँ, सो त्यसको चाहिँ प्राइम मिनिस्टर विन्सन चर्चिल एकदमै उसको रोल एकदमै सिग्निफिकेन्ट लाग्थ्यो होइन. सो विन्सन चर्चिलले धेरै चिजहरू भनेको छ अनि मैले यो लागू पनि गर्छु आफ्नो लाइफमा होइन. के भन्छ, a pessimist person sees difficulty in every opportunity and an optimist sees the opportunity in every difficulty. भन्ने छ, तपाईँले तपाईँको लाइफको रोड, इट्स योर कल एन्ड इट्स योर चार्ज. एभ्री डिफिकल्टी एन्ड च्यालेन्ज इज समथिङ द्याट यु क्यान इम्ब्रेस एन्ड यु हेभ टु टेक इट विथ अल लभ होइन. एन्ड देन एन्ड द्याट काइन्ड अफ कार्भिङ टेक्स यु टु बिकम अ बेटर ह्युमन बिङ. मोस्ट डिफिकल्ट सिचुएसनमा पनि एन अप्टिमिस्ट पर्सन सिज दि अपर्च्युनिटी. तपाईँ पोजिटिभ माइन्डेड हुनुहुन्छ, फियरलेस हुनुहुन्छ, यु आर अ ट्रुथफुल एन्ड अनेस्ट पर्सन भन्ने किन डराउनु पऱ्यो? झुट बोल्नलाई पो डराउनु पऱ्यो, झुट काम गर्नलाई पो डराउनु पऱ्यो, साँचो कुरालाई काम गर्नलाई को पनि डराउनु पर्दैन लाइफमा, विच एभर पोजिसन पावर एन्ड प्रोफेसन इट इज इन भन्नेमा छ. अनि अर्को मलाई त्यसकै छ अर्को कोट, सक्सेस इज द एबिलिटी टु लर्न फ्रम वान फेलियर टु अनदर विथ नो लस अफ इन्थुजियाजम. विन्सन चर्चिलकै हो, इट्स वान अफ माई फेभरेट कोट्स द्याट आई अप्लाइड इन माई लाइफ. म फेलियरसँग कहिले पनि डराउँदिनँ र तपाईँहरू पनि नडराउनु होला, किनकि लाइफमा फेलियरबाट नै सिक्छ, मिस्टेक्सबाट नै सिक्छ. सो आई थिङ्क द्याट ब्रिङ्स अस टु बिकम द बेस्ट एन्ड द ट्रु भर्जन अफ आवर सेल्फ्स एन्ड द्याट इज समथिङ द्याट आई हेभ अप्लाइड इन माई लाइफ थ्रु आउट. Be fearless with your ethics and challenges that you would like to pursue in your life and own it like life is your own stage and you are a major role player in that, because life is a stage and you play an optimistic role, thinking about the fact that even no matter how much negative energy and negative people come there, you face it, fight it, and of course you own the stage and you win it with all heart. थ्याङ्क यू सो मच. अब जानुभन्दा अगाडि मलाई त एकदम रमाइलो भयो, आई होप तिमीलाई पनि रमाइलो भयो होला. हामी अब हाम्रो भेट्यो भने सो इफ यु कम टु सिडनी प्लिज विल मिट. अनि के अर्को कुरा चाहिँ काठमाडौँमा आयो भने पनि भेटौँला, नत्र अब तिमी युएसमा भने युएसमा आयो भने भेटौँला. अब नेक्स्ट इयरदेखि चाहिँ आइएम प्लानिङ टु ट्राभल अराउन्ड द वर्ल्ड एन्ड कलेक्ट डिफ्रेन्ट स्टोरिज. पुरानो पुरानो नेपालीहरू कहाँ कहाँ बसाइसरेर संसारभरि पुग्नु भएको रहेछ क्या. सो आई वन्ट टु ट्राभल टु दोज प्लेसेस. जस्तै फिजीमा एउटा नेपाली गाउँ नै रहेछ, त्यहाँ गएर उहाँहरू कसरी पुग्नुभयो भनेर आई वन्ट टु मेक डकुमेन्ट्री भन्दा पनि स्टोरिजहरू त्यो बनाउने मन छ. सो अब ट्राभल गर्छु, भेट भइहाल्छ होइन. र हामी चाहिँ एउटा गिफ्ट पठाउँछौँ, यो लकडाउनले गर्दाखेरि एक दुई दिन टाइम लाग्छ होला, तर हामी गिफ्ट पठाउँछौँ. प्लिज स्वीकार गरिदिनु होला है, लाइक फुल हृदयदेखि स्वीकार, obviously, and a lot of appreciation. थ्याङ्क यू सो मच दिपेश दाई. हाम्रो छोटो भेटकानी भेटघाट र कुराकानीमा obviously this interview was possible. Thank you so much, Deepesh Thai, for having such a wonderful platform where we can share our personal stories and enlighten the audience Nepali. That's why Didi Bhaini Ala, I'm enlightened going to pay, I'm experienced share going to pay, sick to pay, I'm going to pay. So thank you so much for this platform, Dai. It is only possible because of you and your show. It's not just me, it's like my whole team, I know. And the other thing is, Namila Didi, thank you very much. Namila Didi, thank you very much. Ivana Sangha, Chinera, Ivana, I am. So Namila auntie, yes, of course, she has been an amazing person, very sweet person, humble person, ekdam bolna ruchi garnu hune ma jastai. So wasanga first kura kani I remember haina hamro eti lamo kura bhayo thyo ke, and Namila auntie, like, thank you so much, lots of love Namila auntie, thank you so much for watching and supporting, and you obviously interview successful garidinu bhayeko ma. Thank you Dipesh show ko entire team, tapai ko wife and everyone in Sydney, jole chai yo hard work behind the scenes garnu bhayeko cha, without you it wouldn't have been possible. And please like and subscribe and keep watching Dipesh show, it is amazing. Hats off.
थ्याङ्क यू नमस्ते ओके बाय त हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश र अब भने म तपाईँसँग एकैछिन कुरा गर्छु यो कार्यक्रम आउने गर्छ कहिले तपाईँलाई थाहा नै छ यो कार्यक्रम आउने गर्छ हरेक मङ्गलबार बिहिबार र आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे त्यस्तै सिडनीको समयअनुसार साँझको 6:15 बजे र लन्डनको समयअनुसार बिहान 9:15 बजे प्रत्यक्ष रूपमा प्रसारण हुन्छ र यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूसँग हामी मनको कुरा गर्छौँ अब आउने आइतबार हामी नेपाली डिरेक्टर छिरिङ रिता शेर्पासँग कुरा गर्दैछौँ र त्यस्तै त्यसपछि पनि थुप्रै हाम्रा थुप्रै स्रष्टाहरू हुनुहुन्छ आएर उहाँको सङ्घर्षको कथाहरू हामीलाई सुनाउनुहुन्छ र जाँदा जाँदै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु एई ग्लोबललाई त्यसै धन्यवाद दिन चाहन्छु गिफ्ट मान्डुलाई धन्यवाद हाम्रो डिजिटल पार्टनर इमोलाई र विशेष गरी मेरो टिममा बिजनेस डेभलपमेन्ट म्यानेजर मिना गौचन श्रेष्ठलाई हाम्रो पिआरको लागि सबिना सुयाल अनि विशेष धन्यवाद आकृति भट्टचन्दलाई हाम्रो कन्टेन्ट राइटिङमा हुनुहुन्छ समरिन सिंह उहाँलाई पनि धन्यवाद र त्यस्तै हाम्रो वेब कन्टेन्टहरू राख्ने सबै थोक वेब डेभलपमेन्टमा हेर्नुहुन्छ लोप्साङ गोलेले उहाँलाई धन्यवाद र टेक्निकल्ली हामीलाई सहयोग गर्नुहुन्छ लक्ष्मण काफ्लेले र सबैभन्दा ठुलो धन्यवाद हाम्रो रिसर्च टिमलाई जसमा हुनुहुन्छ सुमन खरेल र राज मुक्तिनाथ श्रेष्ठ र सुमन खरेललाई धेरै धेरै धन्यवाद उहाँहरू दुवैजनालाई धन्यवाद र यो सबैलाई धन्यवाद भन्दै म पनि बिदा चाहन्छु अब आउने आइतबार फेरि भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्